ओके, तपाईँहरू स्क्रिन देखिराख्नु भएको छ? हजुर सर। ओके, सो आज चाहिँ हामी इलेक्ट्रोस्ट्याटिक्स पोर्सनबाट स्टार्ट गर्छौँ है। सो मेरो नाम चाहिँ आदित्य अग्रहरी भयो अनि म चाहिँ तपाईँहरूलाई इलेक्ट्रोस्ट्याटिक्स र केही पोर्सन मेकानिक्सको चाहिँ फिजिक्समा मैले पढाउनेवाला छु। सो यसरी यो इलेक्ट्रोस्ट्याटिक्समा हामीले 3टा च्याप्टर कभर गर्ने भयो होइन। सो फर्स्ट च्याप्टर हाम्रो चाहिँ इलेक्ट्रिक चार्ज एन्ड फोर्स भयो एन्ड फोर्स। सेकेन्ड भनेको हाम्रो इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियल एन्ड थर्ड चाहिँ हाम्रो क्यापेसिटर भयो। ओके, सो अब क्वेसनको फर्मेट भन्दाखेरि सबै यो 3टै च्याप्टरबाट 1 सर्ट क्वेसन प्लस 1 लङ क्वेसन। सो यु विल गेट अब म्याक्सिमम भनेको हाम्रो 3टा लङ क्वेसन र 3टा सर्ट क्वेसन आउने भयो। सो म्याक्सिमम यहाँबाट 9 मार्क्सको क्वेसन आउन सक्छ। ओके, सो आज चाहिँ हामी फर्स्ट च्याप्टरबाट स्टार्ट गरौँ, विच इज इलेक्ट्रिक चार्ज एन्ड फोर्स। इलेक्ट्रिक चार्ज एन्ड फोर्स। ओके, सो यो च्याप्टरमा जानुभन्दा अगाडि हामी चाहिँ इलेक्ट्रोस्ट्याटिक्स पढ्ने भनेर आयो होइन, कुरा आयो। सो इलेक्ट्रोस्ट्याटिक्स खासमा भनेको चाहिँ के रहेछ पहिला त्यो बुझ्नु पर्यो होइन। सो हामीसँग वर्ड के छ, इलेक्ट्रोस्ट्याटिक्स। यो इलेक्ट्रोस्ट्याटिक्स जुन वर्ड्स हुन्छ यो आफैमा पनि दुईटा डिफ्रेन्ट वर्ड मिलेर बनाएर रहेछ है। सो यहाँ हेऱ्यो भने हामीसँग इलेक्ट्रो छ र अर्को चाहिँ स्ट्याटिक्स छ। सो इलेक्ट्रो भन्नाले हामी के बुझ्ने, यो चाहिँ चार्ज हो भन्न बुझिन्छ। एन्ड देन यु हेभ स्ट्याटिक्स। स्ट्याटिक्स भनेको रेस्ट भन्ने बुझिन्छ। सो इलेक्ट्रोस्ट्याटिक्स भनेको तपाईँले के पढ्नु पर्यो, चार्जेसहरूको बारेमा पढ्नु पर्यो, विच इज एट रेस्ट। ओके, सो इलेक्ट्रोस्ट्याटिक्स भनेको हाम्रो के होइन, दिस इज द स्टडी अफ चार्जेस विच आर एट रेस्ट। ओके, सो अब इलेक्ट्रोस्ट्याटिक्स नभनेर यसलाई अर्को वर्ड चाहिँ के भन्न सक्छ, स्ट्याटिक इलेक्ट्रिसिटी पनि भन्न मिल्छ। स्ट्याटिक इलेक्ट्रिसिटी, यो दुइटै भनेको सेम कुरा नै भयो। हामीले चार्जेसको बारेमा पढ्ने भयो विच आर एट रेस्ट। अब यो मुभिङ चार्ज भयो भने तपाईँ कुन कुन पोर्सनतिर जानुहुन्छ, करेन्ट एन्ड म्याग्नेटिजमतिर। ओके, सो जबसम्म रेस्टमा हुन्छ हामी चाहिँ यसलाई इलेक्ट्रोस्ट्याटिक्समा डिल गर्छौँ। चार्ज मुभिङ कन्डिसनमा गयो अर एक्सेलरेटेड भयो भने त्यो हाम्रो इलेक्ट्रोस्ट्याटिक्सभित्र पर्दैन। ओके, सो अब यो स्टडी अफ चार्ज एट रेस्टलाई हामी इलेक्ट्रोस्ट्याटिक्स पढ्यो। अब यो स्टडी गर्दाखेरि हामीले के कुरा पढ्ने भन्दाखेरि यो चार्जले अब अघि माथि कुरा गरे जस्तो यसले चाहिँ एक्सपिरियन्स गर्ने फोर्सहरूको बारेमा कुरा गर्छौँ। एक्सपिरियन्स or you can say force experienced by them. ओके, सो यो चाहिँ हाम्रो चार्जको स्टडीभित्र यो आउने भयो। अब फोर्स भयो, त्यसै गरी यसले प्रड्युस गर्ने फिल्डहरूको बारेमा पढ्ने भयो होइन, यसले प्रड्युस गर्ने पोटेन्सियल एनर्जी, अरू कुराहरू आउने भयो। ओके, सो यहाँबाट हाम्रो मेन कुरा के भयो आयो भन्दाखेरि हामीले चार्जको बारेमा पढ्ने। सो अब हामीले चार्ज भनेको के हो त्यो पनि बुझ्नु पर्यो होइन। सो वाट इज चार्ज? चार्ज भनेको हाम्रो यो चाहिँ म्याटरको एउटा प्रोपर्टी हो है। सो दिस इज अ प्रोपर्टी अफ म्याटर ड्यू टु विच इट एक्सपिरियन्स इलेक्ट्रिक एन्ड म्याग्नेटिक इफेक्ट।
ओके, सो सिम्पली बुझ्दाखेरि यो इफेक्ट भन्दाखेरि यसले फोर्स एक्सपिरियन्स गर्छ भन्न खोजे हो कि। सो तपाईँको यो जुन चार्ज हुन्छ, यो चार्ज भनेको कुनै पनि एउटा म्याटरको प्रोपर्टी हो जसको कारणले यसले चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा केही फोर्सेसहरू एक्सपिरियन्स गर्छ। ओके, अब यो चार्जको पनि हामीसँग के छ, दुईवटा डिफ्रेन्ट प्रोपर्टी छ। सो चार्ज क्यान बी इदर पोजिटिभ, इट क्यान बी अ पोजिटिभ or negative in nature. So हाम्रो नेचर अफ चार्ज हुन्छ यो दुईटा मात्र हुने भयो, इदर इट क्यान बी अ पोजिटिभ चार्ज अर अ नेगेटिभ चार्ज। सो अब कुनै पनि बडी चाहिँ पोजिटिभ चार्ज अर नेगेटिभ चार्ज हुनु भनेको के रहेछ? सो त्यो भनेको कुनै बडी यदि पोजिटिभली चार्ज छ भने त्यहाँनिर के बुझ्नु पर्यो, देयर इज अ डेफिसियन्सी अफ इलेक्ट्रोन, deficiency of electron. And if there is a negative charge, meaning हाम्रो के भन्न मिल्यो, यो deficiency को exactly opposite, there is excess of electron. ओके, सो यहाँ अर्को कुरा के छ भने कुनै पनि बडिज हुन्छ, यो बडी चाहिँ हामीले यो बडीलाई चार्ज बडी बनाउनु छ भने there should be a actual transfer of electron. There should be a actual, or you can say a net transfer of electron. So जबसम्म कुनै पनि बडीमा इलेक्ट्रोनको ट्रान्सफर हुँदैन त्यो बडी चार्ज हुँदैन है। सो इदर पोजिटिभ अर नेगेटिभ चार्ज कुनै बडीमा छ भने हामीले के बुझ्नु पर्यो, देयर इज अ नेट ट्रान्सफर अफ इलेक्ट्रोन। सो बडी पोजिटिभ चार्जलाई हामीले के भन्यो, डेफिसियन्सी अफ इलेक्ट्रोन, मिनिङ हामीले कुनै एउटा बडिज हुन्छ, लेट्स से सुरुमा हामीसँग जुन बडी हुन्छ यो बडी चाहिँ के हुन्छ, न्युट्रल हुन्छ। सो यो न्युट्रल बडीसँग इक्वल नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्ज छ। सो इक्वल पोजिटिभ चार्ज, इक्वल नेगेटिभ चार्ज छ। सो अब चाहिँ तपाईँले के गर्नुभयो, डेफिसियन्सी अफ इलेक्ट्रोन। डेफिसियन्सी अफ इलेक्ट्रोन मिनिङ यो बडीबाट तपाईँले सम इलेक्ट्रोन तपाईँले के गर्नुभयो, रिमुभ गरिदिनु भयो। सो यसरी सम इलेक्ट्रोन रिमुभ गरिदिँदाखेरि के हुन्छ, अब पोजिटिभको चार्ज चाहिँ यो नेगेटिभ भन्दा बढी आउने भयो हैन। सो लेट्स से इनिशियली हामीसँग 100 वटा प्रोटोन र 100 वटा नै इलेक्ट्रोन थियो भने अब चाहिँ मैले यहाँबाट 20 इलेक्ट्रोन झिक्दिएँ भने के हुन्छ, योसँग 20 प्रोटोन चाहिँ बढी हुने भयो नि त हैन। सो दिस इज एक्सेस। सो बिकज अफ दिस हाम्रो 20 वटा इलेक्ट्रोन रिमुभ गर्ने बित्तिकै यहाँनिर 20 वटा प्रोटोनहरू एक्सेस हुने भयो। त्यही भएर बडी चाहिँ के हुन्छ, तपाईँको बडी पोजिटिभली चार्ज हुन्छ हैन। सो डेफिसियन्सी अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि बडी चाहिँ पोजिटिभली चार्ज हुने भयो। अब सेम सिनेरियोमा हामीले एक्स्ट्रा 20 इलेक्ट्रोन यसलाई एड गरिदियो भने के हुन्छ, प्रोटोन भन्दा इलेक्ट्रोन बढी हुन्छ। सो द नम्बर अफ नेगेटिभ चार्ज यो बडीमा चाहिँ के हुन्छ, बढी हुने भयो। सो द बडी विल बी नेगेटिभली चार्ज। ओके, सो मेन कुरा के रहेछ भने त्यहाँनिर नेट ट्रान्सफर अफ इलेक्ट्रोन हुनु पर्यो। सो एक्स्ट्रा इलेक्ट्रोन तपाईँले एड गर्नुभयो भने बडी चाहिँ नेगेटिभ चार्ज हुन्छ, अनि तपाईँले इलेक्ट्रोन रिमुभ गरिदिनु भयो भने, डेफिसियन्सी अफ इलेक्ट्रोन भयो भने त्यो बडी चाहिँ के हुन्छ, पोजिटिभली चार्ज हुन्छ। अनि अर्को कुरा के रहेछ भने हामीसँग यो इलेक्ट्रोन जुन छ, यो इलेक्ट्रोनसँग के हुन्छ, इलेक्ट्रोन हैज इट्स ओन मास। ओके, and mass of electron is equal to 9.1 into 10 to the power minus 31 kg. सो हाम्रो इलेक्ट्रोनसँग यसको आफ्नै मास रहेछ हैन। सो यदि कुनै बडीमा मैले इलेक्ट्रोन एड गरिरहेको छु भने त्यहाँ के बुझ्नु पर्यो, हामीले त्यो बडीमा इलेक्ट्रोन एड गरेसँगै त्योसँग भएको जुन मासको भ्यालु जुन छ, विच इज दिस भ्यालु मास अफ इलेक्ट्रोन, यो पनि एड हुने भयो हैन। सो हामीले के भन्न मिल्छ भने फर अ बडी विच इज नेगेटिभली चार्ज, यो केसमा के हुने भयो, मास अफ बडी विल बी ग्रेटर देन मास अफ
or you can say mass of negatively charged body will be greater than mass of neutral body. ओके, सो एक्स्ट्रा इलेक्ट्रोन भएको कारणले गर्दाखेरि एक्सेस अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि बडी चाहिँ नेगेटिभली चार्ज भयो र यो एक्सेस इलेक्ट्रोनसँग पनि मास हुन्छ, त्यही भएर हाम्रो मास पनि एड हुने भयो। त्यही भएर मास अफ नेगेटिभली चार्ज बडी विल बी ग्रेटर देन मास अफ न्युट्रल बडी। सो नाउ व्हाट अबाउट पोजिटिभली चार्ज? यो बडी मेरो पोजिटिभली चार्ज छ भने यो केसमा के हुने भयो? Mass of positively charged body will be less than neutral body. exactly. So mass of positively charged bodies हुन्छ हाम्रो, यो चाहिँ this will be less than the neutral body, mass of neutral body. Okay. So now अब हामीले यो चार्जको बारेमा यति कुरा बुझिसकेपछि now what is the units of charge? Units of charge. So हामीले बेसिकली पढ्ने भनेको एसआई युनिट र सिजिएस युनिट, दुईटा युनिट हामीले फोकस गर्छौँ हैन, जुन पनि यहाँनिर अरू अरू एमकेएस हाम्रो जुन अस्ट्रेलियन भयो और अमेरिकन युनिट भयो त्यतातिर हामी जाँदैनौँ हैन। सो एसआई युनिट भयो। सो एसआई युनिट हामीले जेनरली युज गरिरहेको एसआई युनिट अफ चार्ज इज कलम, अनि त्यसै गरी द सिजिएस युनिट अफ चार्ज। ओके, सो यहाँनिर तपाईँले ख्याल गर्नु पर्यो, सिजिएस युनिट अफ चार्ज जुन छ यो चाहिँ हामीले दुईटा डिफरेन्ट युनिट युज गर्छौँ। ओके, सो यु हेभ, हजुर सरले स्लाइड तल गर्दैन ल। ओके, ह सर भयो। ओके, नाउ युनिट अफ चार्जको कुरामा के भन्यो भने हामीसँग एसआई युनिट छ, एसआई युनिट चाहिँ कलम भइसक्यो हैन। सो सिजिएस युनिट, सो यहाँनिर हामीसँग दुईटा डिफरेन्ट युनिट जुन छ, एउटालाई चाहिँ इएसयु भन्छ। ओके, सो यसलाई चाहिँ हामीले भन्ने हो भने दिस इज इलेक्ट्रोस्ट्याटिक युनिट अफ चार्ज। ओके, and another one is and EMU. So this is electromagnetic unit of charge. Okay, so यो कलम, यसलाई कलम भन्छ भने यसलाई चाहिँ हामीले ESU लाई अर्को वर्डमा के भन्छौँ, यसलाई स्ट्याट कलम पनि भन्छ। So this is स्ट्याट कलम। and EMU लाई भन्नु छ भने यसलाई चाहिँ एब कलम भन्छ। ओके, सो हामी चाहिँ कुन युज गर्ने, इएसयु युज गर्ने कि इएमयु युज गर्ने है? सो हामी चाहिँ कुन युज गर्ने भन्दाखेरि हामी इलेक्ट्रोस्ट्याटिक्स पढिरहेछौँ, त्यही भएर हामी इएसयु युज गर्ने, इलेक्ट्रोस्ट्याटिक युनिट अफ चार्ज। इएमयु चाहिँ कुन बेला युज गर्ने, जुन बेला चाहिँ तपाईँले करेन्ट एन्ड म्याग्नेटिजम पढ्नुहुन्छ, बिकज दिस चार्ज इज एसोसिएटेड विथ वेलोसिटी अर एक्सेलरेसन। तपाईँले के भन्न मिल्छ भने यो मुभिङ चार्जको केसमा जब हामीले सिजिएस युनिटको कुरा गर्छौँ त्यो बेला हामीले इएमयु युज गर्छौँ। सो अहिले चाहिँ हामीले मुभिङ चार्जको कुरा गर्दैनौँ, अहिले चाहिँ हामी रेस्टमा भएको चार्जको कुरा गरिरहेछौँ हैन, इलेक्ट्रोस्ट्याटिक्स। सो द्याट्स वाइ हामीले युज गर्ने सिजिएस युनिट इज इएसयु। ओके, तर इएमयु पनि एउटा युनिट चाहिँ हो है, यसलाई पनि याद गरिराख्नु। नाउ व्हाट्स द इन्टर रिलेसनसिप बिट्विन कलम एन्ड स्ट्याट कलम? सो यसको लागि हामीसँग एउटा रिलेसन के छ भने वान कलम इज इक्वल्स टु 3 × 10⁹ स्ट्याट कलम। यो स्ट्याट कलम भनेको हाम्रो के भयो, इएसयु भयो। दिस इज इक्वल्स टु 1/10 अफ EMU, which is electromagnetic unit of charge. Okay. So यहाँबाट तपाईलाई सोध्ने चाहिँ क्वेशन चाहिँ कस्तो खाले हुन सक्छ भन्दाखेरि बेस्ड अन दिस युनिट है, what is the ratio of EMU of charge to ESU of charge?
Okay, so first option, this is 4.8 into 10 to the power minus 19, 3 into 10 to the power 8, 3 into 10 to the power 10, option D, 1 divided by B, sir. 1.37. B, sir. 3 into 10 to power 8. 3 into 10 to the power 8. ओके फेरिदेखि ट्राई गर्नु है हामीलाई के सोधिरहेछ इएमयु अफ चार्ज टु So 3 इएसयु to अफ the power चार्ज 10. या राइट 3 into 10 to the power 10 सो यो इएसयु र इएमयु को जुन हामीसँग जुन भ्यालुज हुन्छ यो मात्र युज गर्नु 3 into 10 to the power 9 इएसयु इज इक्वल्स टु 1/10 टाइम्स अफ इएमयु हामीलाई चाहिएको के रहेछ इएमयु डिभाइड बाई इएसयु सो यो इएसयुलाई यहाँ ल्याउनु पर्यो होइन सो यो 10 लाई के गर्ने यता फाल्ने सो 3 into 10 to the power 9 plus 1 this will be 10 is equals to EMU divided by ESU. So यो चाहिँ हाम्रो कति भयो 3 into 10 to the power 10 हुने भयो. ओके सो युनिटमा खासै केही गाह्रो भएन है. सो मेन तपाईँले याद गर्नुपर्ने कुरा के छ भने EMU पनि एउटा युनिट हो र ESU पनि युनिट हो. EMU चाहिँ हामी मुभिङ चार्जको लागि युज गर्ने. ओके सो इलेक्ट्रोस्ट्याटिक्स भरिको हामीले जुन 3टा च्याप्टरहरू पढ्नेवाला छौँ त्यो 3टा च्याप्टरमा इएमयु को त्यस्तो खासै हामीले कतै पनि डिस्कस गर्दैनौँ. कतै आयो भने पनि इएसयु मात्र आउँछ अर स्टार्ट कलम मात्र आउँछ. ओके नाउ अब यो चार्जको यति कुरा पढिसकेपछि अर्को चाहिँ हाम्रो टपिक के रहेछ भने प्रोपर्टिज अफ चार्ज. सर एकचोटि तल गरिदिनु. एकैछिन है प्रोपर्टी अफ चार्ज भयो सर. भयो है. ओके नाउ अब चार्जहरूको बारेमा तपाईँहरूले पनि 11मा पढ्नुभएको छ है. सो प्रोपर्टीहरूको बारेमा तपाईँहरूलाई पनि धेरैवटा प्रोपर्टीहरू थाहा होला है अघिदेखि नै. सो कुनै कुनै प्रोपर्टी तपाईँहरूलाई याद भएको प्रोपर्टीहरू के रहेछ यसो नोट डाउन गरौँ होइन. त्यसपछि केही छुट्या छ भने त्यो पनि मैले एक्स्ट्रा एड गर्छु है. सो वान बाई वान तपाईँहरूसँग जतिवटा प्रोपर्टी याद भयो नि केही भएन होइन. तर तपाईँहरूबाट नि त्यो इनपुट आउनु पर्यो है. सो तपाईँहरूलाई याद भएको चार्जको प्रोपर्टी चाहिँ के रहेछ? Sir, charge is quantized. Opposite Okay. charges attract. ओके क्वान्टाइजेसनको कुरा गर्नुभयो. त्यसै गरेर अपोजिट नेचरको चार्जले के गर्छ दे एट्र्याक्ट इच अदर. ओके अदर अझै पनि Like charges repel. ओके लाइक चार्ज हाम्रो रिपेल गर्ने भयो. Doesn't depend upon speed. ओके सो स्पिड इन्डिपेन्डेन्ट हुन्छ. ओके It is scalar quantity. एक्ज्याक्टली सो यो हाम्रो स्केलर क्वान्टिटी. ओके सो तपाईँहरूले धेरै जसो भनिसक्नुभयो होइन. मोस्टली हाम्रो भएको जुन प्रोपर्टीहरू छन् यिनीहरू नै छन्. सो हामी वान बाई वान गरेर फेरि पनि नोट डाउन गरौँ. सो सबभन्दा सिम्पल प्रोपर्टी के रहेछ भने चार्ज हाम्रो स्केलर क्वान्टिटी हो. सो इट इज अ स्केलर क्वान्टिटी मिनिङ हामीले यसलाई सिम्पली अल्जेब्रिकली सल्भ गर्न पायो है. सो दिस क्यान बी सल्भ अल्जेब्रिकली सल्भेबल. यो मिनिङ के रहेछ भन्दाखेरि तपाईँसँग +20 कलम चार्ज छ र अर्को चाहिँ -10 कलम. हजुर कन्जर्भेसन अफ चार्ज हुन सक्छ सर. हुन्छ त्यही हो क्वान्टाइजेसन अफ चार्ज भनेकै त्यही हो. ओके हामी त्यो पनि कुरा गर्छौँ. सो स्केलर क्वान्टिटी भन्नुको मतलब के भने मैले यसलाई चाहिँ एल्जेब्रिकली सल्भ गर्न मिल्छ. सो यो हामीले अघि पढे जस्तै पोजिटिभ नेचरको पनि चार्ज हुन्छ नेगेटिभ नेचरको पनि चार्ज हुन्छ भने +20 कलम चार्ज र -20 कलम चार्ज तपाईँलाई दियो भने यसलाई तपाईँले एक ठाउँमा राख्नुभयो भने तपाईँसँग रिमेनिङ चार्ज कति हुन्छ जहिले पनि +10 कलम मात्र हुन्छ है. सो यहाँनिर तपाईँको त्यो भेक्टर जस्तो त्यो सर्टेन रेन्जमा भ्यालु हुन्छ भन्ने कुरा हुँदैन. यहाँनिर के हुन्छ तपाईँले सिम्पली यसलाई सिम्पल म्याथ अल्जेब्रिकली यसलाई सल्भ गर्न मिल्छ. सो एभ्री टाइम +100 कलम -100 कलम विल बी 0 ओन्ली होइन.
त्यसै गरी अब +20 गर्यो भने यो चाहिँ कहिले पनि 0 हुँदैन, यो चाहिँ जहिले पनि +40 मात्र हुन्छ। सो यो चाहिँ हाम्रो स्केलर क्वान्टिटी हुने भयो। नाउ सेकेन्ड प्रोपर्टी हाम्रो के छ भन्दाखेरि लाइक चार्ज विल रिपेल इच अदर, लाइक चार्ज विल repel each other and unlike charge will attract, and vice versa भने पनि भयो, or you can say unlike charge will attract. ओके, सो अब पछितिर हामी नेक्स्ट क्लासेसहरुतिर फोर्सको पनि कुरा गर्छौं हैन। सो यहाँनिर तपाईले यो कन्सेप्ट चाहिँ बुझिराख्नु पर्यो। यहाँनिर तपाईसँग एउटा पोजिटिभ चार्ज छ, यहाँ पनि एउटा पोजिटिभ चार्ज छ भने यो दुईटै लाइक चार्ज हुने भयो। सो दे विल रिपेल इच अदर। सो रिपेल इच अदर गर्नु भन्नुको मतलब के भयो, यसले एक्सपिरियन्स गर्ने फोर्सको जुन डाइरेक्सन जुन छ यो के हुन्छ, अपोजिट डाइरेक्सनमा हुन्छ। यसलाई अर्कोतिर लग्न खोज्छ हैन। यो रिपेल गरेको फोर्सको डाइरेक्सन यसरी हुन्छ। त्यसै गरी अर्को चाहिँ हामीसँग नेगेटिभ चार्ज छ भने, यो एउटा नेगेटिभ र एउटा नेगेटिभ चार्ज छ भने अगेन के हुन्छ, यो चार्जलाई यो डाइरेक्सनमा रिपेल गर्छ भने यसलाई यो डाइरेक्सनमा रिपेल गर्छ। सो यो फोर्सको चाहिँ डाइरेक्सन चाहिँ यो तपाईले ख्याल गर्नु पर्यो है। सो लाइक चार्ज छ भने जहिले पनि रिपेल गर्ने भयो। त्यसै गरी अनलाइक चार्ज छ भने, लेट्स से यो हाम्रो एउटा पोजिटिभ चार्ज भइदियो भने अब के हुन्छ, यो नेगेटिभ चार्जले यो पोजिटिभ चार्जलाई के गर्छ, अट्र्याक्ट गर्छ। भनेपछि यो पोजिटिभ चार्जले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन कुन डाइरेक्सनमा हुने, टुवर्ड्स दि नेगेटिभ चार्ज। ओके, त्यसै गरी यो नेगेटिभ चार्जले एक्सपिरियन्स गर्ने फोर्स बिकज अफ दिस पोजिटिभ चार्ज कुन डाइरेक्सनमा हुन्छ, यो डाइरेक्सनमा। सो फोर्सको डाइरेक्सन चाहिँ ड्र गर्न तपाईले आउनु पर्यो है। सो लेट्स से हामी एउटा ट्रायंगल ड्र गरौँ। यो ट्रायंगलमा यहाँनिर पोजिटिभ चार्ज छ, यहाँ पनि एउटा पोजिटिभ चार्ज छ र यहाँनिर नेगेटिभ चार्ज छ भने अब मैले यो ठाउँमा मेरो फोर्सको डाइरेक्सन और यसले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन मैले निकाल्नु पर्यो भने के हुन्छ, यो माइनस क्यू चार्जले यो प्लस क्यू चार्जको कारणले गर्दाखेरि कस्तो खाले फोर्स एक्सपिरियन्स गर्छ, अट्र्याक्सन हो कि रिपल्सन हो, अट्र्याक्सन। ओके, सो इट विल एक्सपिरियन्स द अट्र्याक्सन फोर्स। सो अब अट्र्याक्सन फोर्स एक्सपिरियन्स गर्ने भयो भने यो चार्जले यो डाइरेक्सनतिर फोर्स एक्सपिरियन्स गर्ने हो हैन। सो फोर्सको डाइरेक्सन चाहिँ हामीले यसरी ड्र गर्नु पर्यो। लेट्स से यो हाम्रो फोर्सको डाइरेक्सन हुने भयो। त्यसै गरी यो पोजिटिभ चार्जको कारणले गर्दाखेरि यो नेगेटिभ चार्जले एक्सपिरियन्स गर्ने फोर्स, दिस विल बी इन दिस डाइरेक्सन। ओके, अब त्यसै गरी अब यो पोजिटिभ चार्ज भइदिएको भए अब चाहिँ के हुन्छ, यो उल्टो डाइरेक्सनमा ड्र गर्नु पर्यो। सो बिकज अफ दिस पोजिटिभ चार्ज यसले एक्सपिरियन्स गर्ने फोर्स यो डाइरेक्सनमा। त्यसै गरी यो पोजिटिभ चार्जले दिने यसलाई रिपल्सिभ फोर्स, दिस विल बी इन दिस डाइरेक्सन। ओके, सो यो कन्सेप्ट चाहिँ तपाईले ध्यान दिनु पर्यो। हामी चाहिँ अहिले नेक्स्ट क्लासमा जुन फोर्स क्याल्कुलेट गर्छौं, कलम्स लले दिने फोर्स, त्यहाँनिर रिजल्टेन्ट फोर्स निकाल्दाखेरि यो चाहिँ एट्र्याक्सन कुन डाइरेक्सनमा, रिपल्सन कुन डाइरेक्सनमा, त्यो हामीले क्याल्कुलेट गर्नुपर्छ। ओके, सो नाउ हामीसँग दुईटा प्रोपर्टी भयो, स्केलर हुन्छ भन्ने भयो र लाइक चार्जले रिपेल गर्छ। नाउ द थर्ड इम्पोर्टेन्ट प्रोपर्टी इज हाम्रो के हो, चार्ज इज क्वान्टाइज्ड। चार्ज इज क्वान्टाइज्ड। सो यो क्वान्टाइज्ड को मिनिङ के छ भने, कुनै पनि एउटा बडी यदि चार्ज बडी छ भने त्यो बडीमा भएको नेट चार्जको जुन भ्यालु जुन छ त्यसलाई चाहिँ हामीले इन्टिजर मल्टिपल अफ चार्ज अन इलेक्ट्रोन लेख्न मिल्छ है। सो एउटा इलेक्ट्रोनको जुन चार्ज हुन्छ, इलेक्ट्रोन जुन छ यसलाई हामी चार्ज अफ इलेक्ट्रोन भनौं, चार्ज अन इलेक्ट्रोन भनौं। सो यसलाई चाहिँ हामी ई ले डिनोट गर्छौं है, और यसलाई माइनस ई पनि लेख्ने गर्छौं। सो यसको भ्यालु चाहिँ कति हुन्छ, दिस इज 1.6 इन्टु 10 टु द पावर -19 कलम
सो क्वान्टाइजेसन अफ चार्जले के भन्छ भन्दाखेरि कुनै पनि चार्ज बडीमा है, सो तपाईसँग कुनै पनि एउटा चार्ज बडी छ भने त्यो बडीसँग हुने नेट चार्जको जुन भ्यालु हुन्छ, दिस भ्यालु इज इन्टिजर मल्टिपल अफ दिस चार्ज अन इलेक्ट्रोन विच इज ई। ओके, सो क्यू को जुन भ्यालु हुन्छ कुनै पनि बडीमा भएको चार्जको भ्यालु n टाइम्स ई हुन्छ भन्न खोज्या हो है। सो n वेयर n इज इन्टिजर भनिरहेको छु। सो इन्टिजर भनेको के हुने भयो, +-1 +-2 +-3 एन्ड सो अन। सो क्यू को भ्यालु चाहिँ कहिले पनि 4/3 टाइम्स अफ ई हुँदैन है। त्यसै गरी क्यू को भ्यालु इज नेभर 1/3 ई अर 2/4 ई हैन। सो यस्तो यो फ्र्याक्सनमा चाहिँ कहिले पनि एक्जिस्ट गर्दैन चार्जको भ्यालु। सो चार्ज भ्यालु विल बी अलवेज Q is equals to 10 times E or it will be -141 E. So जहिले पनि यो इन्टिजर मल्टिपल मात्र हुन्छ। यसलाई चाहिँ के भन्छ, क्वान्टाइजेसन अफ चार्ज। Okay, now the fourth one is conservation of charge. So यहाँ कुरा के छ भने चार्ज भनेको चार्ज इज एसोसिएटेड विथ मास हैन। सो हामीले जसरी मासलाई फर्म गर्न अर डिस्ट्रोय गर्न सक्दैनौँ हैन, अर एनर्जी भयो हैन, त्यसै गरी हाम्रो यहाँ चार्जको पनि के रहेछ भने तपाईले कुनै एउटा नयाँ चार्ज चाहिँ क्रिएट गर्न मिल्दैन, अर तपाईसँग भएको चार्ज हुन्छ त्यसलाई चाहिँ हामीले डिस्ट्रोय गर्न मिल्दैन। त्यहाँनिर हाम्रो कन्जर्भेसन अफ चार्जको रुल फलो हुन्छ। सो तपाईसँग अघि भएको चार्ज र आफ्टर एनी तपाईले कुनै पनि इभेन्ट गर्नुभयो, एक्टिभिटी गर्नुभयो, तपाईसँग हुने नेट चार्जको भ्यालु जुन छ त्यो जहिले पनि सेम हुन्छ। सो नेट चार्ज भ्यालु विल बी सेम एभ्री टाइम। सो हामीले नयाँ चार्ज बनाउन मिल्दैन, हामीले चार्जलाई डिस्ट्रोय गर्न मिल्दैन, बट देयर इज ओन्ली पोसिबल अफ ट्रान्सफर अफ इलेक्ट्रोन। हामीले इलेक्ट्रोनलाई ट्रान्सफर गर्न मात्र मिल्छ। सो कुनै बडीलाई पोजिटिभली चार्ज बनाउनु भनेको के रहेछ, त्यहाँबाट इलेक्ट्रोन झिक्दिनु मात्र हो हैन। यो नेगेटिभ चार्जलाई डिस्ट्रोय गरिदियो भन्ने छैन है। त्यहाँको नेगेटिभ चार्ज अब तपाईले अरु कतैतिर गएर दिनुभयो होला। सो कुनै एउटा सिस्टमको लागि तपाईको नेट चार्जको जुन भ्यालु जुन छ त्यो अलवेज कन्स्टेन्ट हुन्छ है। सो के भन्न मिल्छ भने एउटा सिस्टमको लागि तपाईसँग एउटा कुनै पनि सिस्टम छ, अब हाम्रो सिस्टम भन्दाखेरि अर्थलाई सपोज गर्यो भने यो अर्थमा हुने नेट चार्जको जुन भ्यालु छ, or you can say the total electric charge, this is always constant. Okay, so यो चाहिँ हाम्रो कन्जर्भेसन अफ चार्ज भयो। ओके, नाउ अर्को चाहिँ हाम्रो अब सानो कुरा अहिले अघि नै छुट्यो हैन, अघि नै हामी यो कुरा डिस्कस गरिसक्यो। देयर आर टु टाइप्स अफ चार्ज, which is one is positive charge and negative charge. Okay, now the sixth one is charge is independent of velocity. Charge is independent of velocity. So यो भनेको के रहेछ भन्दाखेरि हाम्रो लाइक मासलाई हेर्यो भने यो जुन मास जुन छ यो मास इज डिपेन्डेन्ट अन भेलोसिटी। सो यदि तपाईको बडीको जुन भेलोसिटी छ, जुन भेलोसिटीले यो बडी मुभ गरिरहेछ यो एकदम हाई छ भने लाइक कम्पेरेबल टु स्पीड अफ लाइट। सो स्पीड अफ लाइट भनेको c हुने भयो, c इज 3 × 10⁵ किलोमिटर पर सेकेन्ड हैन। सो यो c जुन छ यसको अबाउटमा यदि तपाईको भेलोसिटी जुन छ और यसको कम्पेरेबलमा यदि भेलोसिटी छ भने यो जुन मास जुन छ यो मासको भ्यालु चाहिँ के हुन्छ, यो भ्यालु चाहिँ बढ्ने रहेछ है। सो हामीसँग रिलेसन जुन छ यो आइन्स्टाइनले दिएको रिलेसन के छ भने m इज इक्वल्स टु m0 डिभाइडेड बाई 1/√1 माइनस velocity of body with which it is moving divided by velocity of light, यसको चाहिँ होल स्क्वायर। ओके, सो यहाँ के हेर्न मिल्छ भने यदि तपाईको यो भेलोसिटी जुन छ यो भेलोसिटी
एकदम धेरै छ भने विच इज इन कम्पेरिजन विथ स्पिड अफ लाइट, यहाँनिर के हुन्छ, तलको जुन डिनोमिनेटरको जुन भ्यालुज हुन्छ दिस विल बी 1 माइनस समथिङ होइन। सो यो 1 माइनस समथिङ विल बी अब 0.999 समथिङ होला होइन। अब यसरी गर्दाखेरि त यो एम नट भनेको हाम्रो रेस्ट मास हो है, बडी रेस्टमा हुँदाखेरिको मासको भ्यालु भयो। अब यो एम भयो, दिस इज द मास अफ द बडी वेन इट इज मुभिङ विथ भेलोसिटी v। अब यो भेलोसिटीले मुभ गरिरहेछ भने यसको मास चाहिँ के हुन्छ, कन्स्टेन्ट हुँदैन। बट दिस इज नट इन केस अफ चार्ज। सो हाम्रो चार्ज इभन इट इज मुभिङ विथ द स्पिड अफ लाइट, हाम्रो जुन चार्जको जुन म्याग्निच्युड छ यो म्याग्निच्युडमा केही पनि डिफ्रेन्स आउँदैन। सो तपाईँसँग यदि क्यू अमाउन्ट अफ चार्ज छ भने यो क्यू नै हुन्छ। ओके, सो दिस इज इन्डिपेन्डेन्ट अफ मोसन अफ चार्ज। सो चार्ज जति भेलोसिटीले मुभ गरे पनि तपाईँको के हुन्छ, यो चार्जको म्याग्निच्युड जुन छ यो कहिले पनि चेन्ज हुँदैन। ओके, नाउ 7th वान। सर भेलोसिटी अफ लाइट 3 into 10 to 8 हुन्छ हैन? त्यही हो, यो मैले 3 into 10 to the power 5 किलोमिटर पर सेकेन्ड गरेँ हो। सो यो 3 into 10 to the power 8 भयो भने दिस इज मिटर पर सेकेन्ड। ओके सर। सो 7th वान हाम्रो के छ भने चार्ज जुन छ प्रोड्युसेस इलेक्ट्रिक फिल्ड एट रेस्ट। ओके, सो कुनै पनि तपाईँसँग चार्ज छ भने त्यो चार्जले के गर्छ, आफ्नो अराउन्डमा अर यसको बाहिर लेट्स से तपाईँसँग एउटा पोजिटिभ चार्ज प्लस क्यू छ भने यसले आफ्नो अराउन्डमा के गर्छ, इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। सो दिस चार्ज इज एट रेस्ट। सो रेस्टमा भएको जुनसुकै चार्जले पनि के हुन्छ, आफ्नो सर अराउन्डमा यसले, हजुर सर माथि सर v को भेलोसिटी बढी भइदियो भने तब c भन्दा हो। सो यो चाहिँ प्र्याक्टिकली पोसिबल छैन है। अहिलेसम्म हामीले कुनै पनि बडीको भेलोसिटी अफ लाइट भन्दा बढी भएको भेटाएको छैनौँ। सो दिस v इज अलवेज लेस देन अर इक्वल टु c। इट्स नट इभन इक्वल। हामीले अहिलेसम्म कुनै पनि अर्को बडी विच क्यान मुभ विथ भेलोसिटी अफ लाइट त्यस्तो भेटाएको पनि छैन। सो यो पोसिबल चाहिँ छैन है, भेलोसिटी अफ बडी ग्रेटर देन भेलोसिटी अफ लाइट। यो भयो भने द्याट इज द सिनेरियो अफ टाइम ट्राभल। यस्तो गर्न सक्नुभयो भने तपाईँ चाहिँ फ्युचरमा जान सक्नुहुन्छ। सो यो चाहिँ पोसिबल छैन है, अहिलेसम्मलाई थाहा छैन हामीलाई यो पोसिबल हुने भनेको। सो मैले के भने तपाईँको रेस्टमा छ भने अब यो हामीसँग मोस्टली 3टा प्रोपर्टी छ। यो चार्ज हुन्छ, यो चार्जमा यदि यो रेस्टमा छ भने यत्तिकै बसिरहेछ भने यसले के गर्छ, इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। ओके, कुनै पनि चार्ज छ, पोजिटिभ चार्ज छ नेगेटिभ चार्ज छ भने यसले आफ्नो अराउन्डमा इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। त्यसै गरी अब त्यसको भ्यालु कति हुन्छ, त्यसको म्याग्निच्युड डाइरेक्सन के हुन्छ, त्यो हामी नेक्स्ट च्याप्टर इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियलमा पढ्छौँ। अहिले चाहिँ के बुझ्नु, रेस्टमा छ भने त्यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्ने भयो। अब वाट इफ यो चार्ज चाहिँ हाम्रो मुभ भइरहेछ, सो मुभ हुँदा पनि त्यसले के गर्न सक्छ, एउटा युनिफर्म मोसनमा मुभ गर्न सक्छ होइन। सो लेट्स से यो युनिफर्म मोसनमा मुभ गर्यो। सो यो युनिफर्म मोसनमा मुभ गर्यो मिनिङ दिस भेलोसिटी इज कन्स्टेन्ट, मिनिङ एक्सेलरेसन इज 0। सो यो हुँदाखेरि के हुन्छ, यसले चाहिँ इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। यसको सँगसँगै यसले के गर्छ, म्याग्नेटिक फिल्ड पनि प्रोड्युस गर्छ। सो इट विल प्रोड्युस म्याग्नेटिक फिल्ड एज वेल। नाउ थर्ड अप्सन के हुन सक्छ भने अब यो युनिफर्म मोसनमा नि मुभ गरेन, यो चाहिँ के भयो, एक्सेलरेसन, एक्सेलरेटेड छ। यो युनिफर्म मोसनमा मुभ नगरेर यो एक्सेलरेट भइरहेछ। सो यो म्याग्नेटिक फिल्ड त तपाईँले बुझ्नुभयो, युनिफर्म मोसनमा चार्ज मुभ भइरहेछ भने तपाईँले म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर पढ्नुभएको छ। चार्ज चाहिँ मुभ गरिरहेको चार्जले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड तपाईँले क्यालकुलेट पनि गर्नुभयो होला होइन 12th मा। सो एक्सेलरेटेड भनेको के भयो, दिस एक्सेलरेसन इज नट इक्वल टु 0।
एक्सेलरेसनको के भ्यालु छ। सो अब यो केसमा के हुन्छ, यसले इलेक्ट्रिक फिल्ड पनि प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड पनि प्रोड्युस गर्छ, र यसको सँगसँगै यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि प्रोड्युस गर्ने भयो। रेडिएसन, ओके। सो यो रेडिएसन चाहिँ किन आउने भयो, तपाईले चार्जलाई एक्सेलरेट गरिराख्नु भएको छ है। सो चार्जलाई एक्सेलरेट गर्नुभयो भने त्यो चाहिँ एक्सेलरेटिङ चार्ज विल प्रोड्युस रेडिएसन। तपाईको कुनै अब चार्जलाई एक्सेलरेट गर्नु भनेको कुनै बडीलाई तपाईले एक्सेलरेट गर्नुभयो होला, त्यो चाहिँ आफ्नो एनर्जी ब्यान्डहरू तलमाथि आफ्नो जुन सेल हुन्छ त्यो सेलमा तलमाथि जान्छ, र अब एक्साइट भएर माथिको सेलमा गयो भने फेरि त्यो केही बेर पछि आफ्नै ओरिजिनल अर्बिटमा आइपुग्छ। अब त्यसरी हुँदाखेरि के हुन्छ, यसले लिएको जुन एनर्जी हुन्छ, जसले यो एक्सेलरेट भएको हुन्छ, त्यही अमाउन्ट अफ एनर्जी चाहिँ के गर्छ, यसले रेडिएसनको फर्ममा चाहिँ इमिट गर्छ। ओके, सो हामीसँग 3टा कुरा रहेछ। यो क्वेसन धेरैचोटि सोधिसकेको क्वेसन हो है। सो तपाईलाई भन्न सक्छ अ चार्ज मुभिङ विथ युनिफर्म भेलोसिटी will produce option A electric field, option B electric field and magnetic field, option C electric field, magnetic field and electromagnetic radiation, option D अब अर्को जे पनि दिन सक्छ। सो हाम्रो अप्सन चाहिँ के हुनु पर्यो त्यो केसमा, इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड। अब त्यसै गरी एक्सेलरेट भयो भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, त्यो सँगसँगै अर्को चाहिँ के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि यसले प्रोड्युस गर्ने भयो। ओके, नाउ लास्ट प्रोपर्टी हाम्रो 8th प्रोपर्टी के रहेछ भने, दिस चार्ज विल, यो जुन चार्ज हुन्छ यो दिस चार्ज विल अलवेज रिजाइड है। यो भनेको सिट अर यु क्यान से बस्नु भन्न खोजे हो कि, दिस चार्ज विल अलवेज रिजाइड on the outer surface of conductor. ओके, सो यो तपाईले कुनै बडीलाई चार्ज दिनुभयो भने त्यो चार्ज चाहिँ जहिले पनि त्यो बडीको सर्फेसमा गएर मात्र बस्छ है। सो लेट्स से एउटा तपाईले यस्तो स्पेयर तपाईसँग छ भने, यो लेट्स से कपरको स्पेयर छ हैन तपाईसँग, और आइरन स्पेयर छ भने, यो आइरन स्पेयरलाई तपाईले यहाँबाट यसरी ब्याट्रीबाट कुनै ब्याट्रीबाट यसरी जोडेर यसलाई चार्ज दिइराख्नु भएको छ भने, यो यसले पाएको जुन चार्ज हुन्छ, यो चार्ज चाहिँ यो सर्फेसमा मात्र आएर बस्छ। ओके, यो इनसाइड चाहिँ एक्जिस्ट कहिले पनि गर्दैन। सो यहाँभित्र चाहिँ यो नेगेटिभ चार्ज यहाँभित्र हुँदैन है। यो चार्ज जहिले पनि तपाईको सर्फेसमा आएर मात्र बस्छ। ओके, सो बेस्ड अन दिस, और हामीले अहिले भर्खरै पढेको यति धेरै प्रोपर्टीहरूमा 7-8वटा जुन प्रोपर्टी थियो, अब यो प्रोपर्टीको बेसिसमा लेट्स से हामीलाई एउटा क्वेसन यस्तो आयो भने, व्हाट ह्यापन्स when some charge is, अब यो जुन पनि चार्ज हुन सक्छ है, यहाँनिर पोजिटिभ चार्ज और नेगेटिभ चार्ज भनिरहेको छैन। सो व्हाट ह्यापन्स when some charge is placed on a soap bubble. सो सोप बबलमा यदि तपाईले केही चार्ज दिनुभयो भने के हुन्छ भनेर सोधिरहेछ। अप्सन ए मा के भन्यो भने, इट्स रेडियस डिक्रिजेस। ऑप्शन बी, its radius increases. Option C, its radius remains unchanged. Option D, none of the above. Sorry. None of the above. Sir, B. Right. Option B is correct. So हामीले कुनै सोप बबललाई केही चार्ज दियो भने है, जुनसुकै चार्ज पनि दियो भने त्यसको रेडियस चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। अब कसरी इन्क्रिज हुन्छ भन्दाखेरि, लेट्स से हामीसँग यो सोप बबल छ,
सो यो सोप बबललाई हामीले चार्ज दियो भने यो चार्ज चाहिँ कहाँ गएर बस्छ? अहिले हामीले भर्खरै पढेको प्रोपर्टी 8 को हिसाबले यो चार्ज चाहिँ कहाँ हुन्छ? यो सर्फेसमा आएर बस्छ। सो लेट्स चाहिँ हाम्रो सम चार्ज हुन्छ यो पोजिटिभ चार्ज है। सो पोजिटिभ चार्ज अब मेरो कहाँ आउने भयो? यो सर्फेसमा आएर यसरी बस्ने भयो। सो यु हेभ पोजिटिभ चार्ज। सो पुरै सर्फेसभरि मेरो पोजिटिभ चार्ज आएर यसरी बस्ने भयो। नाउ अर्को प्रोपर्टी तपाईँले के पढ्नुभएको छ भने लाइक चार्ज विल रिपेल इच अदर। लाइक चार्ज रिपेल्स हैन। सो यो पोजिटिभ चार्जले यो पोजिटिभ चार्जलाई के गर्ने भयो? रिपेल गर्ने भयो हैन। यसलाई पनि यसले रिपेल गर्ने भयो। यो चार्जले यसलाई पनि रिपेल गर्छ। त्यसै गरी यो पोजिटिभ चार्जले यहाँ भएको चार्जलाई पनि के गर्छ? यसरी चाहिँ रिपेल गर्ने भयो। सो बिकज अफ दिस एक अर्कोले रिपल्सन फोर्स दिइरहेको भएको कारणले गर्दाखेरि के हुन्छ? अब यो चार्ज चाहिँ यहाँबाट यहाँ आउन खोज्छ। त्यसै गरी यो चार्ज यहाँ आउन खोज्छ रिपल्सनको कारणले गर्दाखेरि। सो बिकज अफ दिस अब चाहिँ तपाईँको रेडियस चाहिँ के हुने भयो? यो ठुलो हुने भयो। सो त्यही भएर हाम्रो जुन छ यो सोप बबलको रेडियसको भ्यालु चाहिँ के हुने भयो? इन्क्रिज हुने भयो। यो बुझिराख्नु भएको छ है? कसरी हाम्रो यो सोप बबलको रेडियस चाहिँ इन्क्रिज भएको? सो सुरुमा चाहिँ के बुझ्नु पर्यो भने हामीले यो पोजिटिभ चार्ज दिएको कारणले गर्दाखेरि एक त हाम्रो यो चार्जेसहरू सर्फेसमा जाने भयो एन्ड सेकेन्ड भनेको हाम्रो के भयो? बिकज अफ रिपल्सन नेचरको कारणले गर्दाखेरि लाइक चार्ज रिपेल गर्ने भएको कारणले गर्दाखेरि हाम्रो के हुने भयो? तपाईँको एउटा चार्ज चाहिँ अर्को चार्जबाट टाढा जान खोज्छ। सो अब त्यो टाढा जान खोज्यो भने त्यसको रेडियस चाहिँ के हुनु पर्यो? बढ्नु पर्यो। ओके, नाउ अब यहाँसम्म क्लियर छ भने अब चाहिँ हामी के गर्छौँ? कुनै पनि बडीलाई कसरी चार्ज गर्न मिल्छ त्यो कुरा हेर्नु पर्यो है त। So we can go with methods to charge a body. So कुनै पनि बडीलाई चार्ज गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? डिफ्रेन्ट मेथड युज गर्छौँ। जेनरली युज गरिरहेको मेथडहरू के छ तपाईँहरूलाई याद छ? हामीले कसरी कुनै बडीलाई चार्ज गर्न मिल्छ? ओके, फ्र्याक्सन or इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। राइट। सो एउटा चाहिँ हामीसँग के छ? फ्रिक्सन छ है। सो फ्रिक्सनको कारणले गर्दाखेरि हामीले बडीलाई चार्ज गर्न मिल्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो के छ? इन्डक्सन छ। एन्ड देन थर्ड वान इज कन्डक्सन। सो कन्डक्सन इज इजी है। कन्डक्सन भनेको बाई कन्ट्याक्ट मात्र भयो। हामीले के गर्ने भने बडीलाई ब्याट्रीमा ल्याएर जोडिदिने होइन, अनि ब्याट्रीबाट के हुन्छ? चार्ज चाहिँ फ्लो हुन्छ अनि कुनै बडीलाई चार्ज गर्नु छ भने त्यहाँबाट हामीले चार्ज गर्न मिल्छ। सो पोजिटिभली चार्ज गर्नु छ भने अब त्यो बडीबाट हामीले चार्ज रिमुभ गर्नु पर्यो ब्याट्रीमा कनेक्ट गरेर, अनि त्यसै गरी त्यसलाई नेगेटिभली चार्ज गर्नु छ भने सिम्पली हामीले त्यसलाई ब्याट्रीमा गएर जोडिदियो भने ब्याट्रीबाट चार्ज फ्लो भएर त्यो बडीमा जान्छ अनि त्यो बडी चार्ज हुन्छ। ओके, अनि अब फर्स्ट भनेको हाम्रो के रहेछ? फ्रिक्सन रहेछ है। सो फ्रिक्सनको इक्जाम्पल तपाईँहरूले धेरै जसोलाई थाहा छ होला होइन? फ्रिक्सन अब हामीले त्यो जेनरली पेपरलाई हामीले आफ्नो त्यो उसमा टाउकोमा रब गऱ्यो भने त्यो पेपरले होइन तपाईँको हेयरलाई एट्र्याक्ट गर्छ होइन? सो त्यहाँ पनि तपाईँले फ्रिक्सनले त्यो बडी पेपर जुन छ त्यो चार्ज भएको। त्यसै गरी तपाईँले कम युज गर्नुहुन्छ होइन? सो कमले तपाईँले कपाल कोर्नु भयो अनि तलतिर तपाईँले यसो पेपरको सानो सानो टुक्रा राख्नुभएको छ भने त्यो कमले तपाईँको त्यो पेपरलाई एट्र्याक्ट गर्ने भयो। ओके, सो दिज आर अल तपाईँको फ्रिक्सनको कारणले गर्दाखेरि बडी कसरी चार्ज हुन्छ त्यो कुरा भयो। सो एउटा यो फ्रिक्सनमा पनि होइन हामीसँग एउटा सिरिज रहेछ है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि दिस इज इलेक्ट्रोस्ट्याटिक सिरिज। सो यसले चाहिँ के भन्छ भन्दाखेरि कुन चाहिँ केसमा मेरो चाहिँ जुन इलेक्ट्रोन यो फ्रिक्सनको मेन कन्सेप्ट चाहिँ के छ भन्दाखेरि तपाईँसँग दुईटा बडी हुन्छ होइन? सो लेट्स से दिस इज द बडी ए एन्ड यु हेभ अनदर बडी बी।
सो फ्रिक्सनबाट बडी कसरी चार्ज हुन्छ भन्दाखेरि यो बडी ए र बडी बी दुईटैको सर्फेसमा जुन छ हामीसँग के छ मलिक्युल छ अर एटम छ जसँग इलेक्ट्रोन र प्रोटोनहरू छन् हैन इलेक्ट्रोन छ प्रोटोन छ यहाँ पनि इलेक्ट्रोन र प्रोटोन हुने भयो अब चाहिँ यो इलेक्ट्रोन र प्रोटोनहरू के हुन्छ अब यो कुनै बेस्ड अन तपाईको यो बडी चाहिँ अर बडी ए अर बडी बी जुन छ यो कुन खाले मेटल अर कुन एलिमेन्ट मिलेर बन्या रहेछ हैन त्यसमा डिपेन्ड गर्छ यो इलेक्ट्रोन र प्रोटोनहरू कतिको लुजली बाउन्डेड छ अर टाइटली बाउन्डेड छ अर यु क्यान से कतिको लुज छ यो अर कतिको स्ट्रङली बाउन्डेड छ स्ट्रङली बाउन्डेड इलेक्ट्रोन सो यदि यो बडी बी जुन छ यो बडी बी एउटा एलिमेन्ट मिलेर बन्या रहेछ जुन एलिमेन्ट जुन छ अब पेरियोडिक टेबलमा तपाईको पछाडितिर आइरहेछ भने के भन्न मिल्छ त्यसको साइज एकदम ठुलो होला सो यसको बाहिरतिरको जुन इलेक्ट्रोन जुन छ यो न्युक्लियसबाट एकदम टाढा होला हैन सो यो न्युक्लियसबाट जति टाढा गयो यो न्युक्लियसले यसलाई एट्र्याक्ट गर्ने फोर्सको भ्यालु त्यति नै थोरै हुन्छ सो लेट्स से हाम्रो बडी बी को जुन बाहिर सर्फेसमा भएको जुन इलेक्ट्रोन जुन छ दिस इज अ लुजली बाउन्डेड इलेक्ट्रोन अर से लेट्स से फर बडी ए है यो बडी ए को जुन इलेक्ट्रोनहरू छ यो लुजली बाउन्डेड इलेक्ट्रोन छ तर यो बडी बी को जुन छ यो चाहिँ यसको सर्फेसमा भएको जुन इलेक्ट्रोनहरू जुन छ यो के हुन्छ स्ट्रङली बाउन्डेड इलेक्ट्रोन छ अब चाहिँ मैले के गरेँ यो दुईटैलाई रब गरेँ भने फ्रिक्सनको कारणले गर्दाखेरि अब यो दुईटैलाई मैले रब गरेँ भने अब यो बडी ए को जुन सर्फेसमा भएको लुजली बाउन्डेड इलेक्ट्रोन जुन छ यो के हुन्छ यो बडी एबाट बडी बीमा ट्रान्सफर हुन्छ किनकि यहाँनिरको इलेक्ट्रोन जुन छ स्ट्रङली बाउन्डेड छ सो इलेक्ट्रोन चाहिँ स्ट्रङली बाउन्डेड हुनतिर जान्छ अनि यो लुजली बाउन्डेड इलेक्ट्रोनले के गर्छ आफ्नो इलेक्ट्रोन लुज गर्छ सो यो इलेक्ट्रोन लुज गर्दाखेरि यो पोजिटिभली चार्ज भइहाल्छ र यसले चाहिँ नेगेटिभ चार्ज एक्स्ट्रा पाउने भएको कारणले गर्दाखेरि के हुन्छ यो नेगेटिभली चार्ज हुन्छ ओके सो लेट्स से हामीसँग एउटा के छ भने वी हैव अ इलेक्ट्रोस्टैटिक सिरिज यो सिरिजले के भन्छ भन्दाखेरि कुन चाहिँ मटेरियल सँग हाम्रो जुन इलेक्ट्रोन जुन छ सर्फेसको जुन इलेक्ट्रोन जुन छ यो लुजली बाउन्डेड छ अर कुनसँग स्ट्रङली बाउन्डेड छ है सो यो सिरिज चाहिँ तपाईले लेख्नु होला सो सुरुमा हामीसँग के छ फर छ त्यसैगरी प्लानेल छ यिनीहरू मेटेरियलको नाम छ है सो यो यसको बारेमा यो के हो बढी खोज्नु भयो भने तपाईले नेटमा नि हेर्न सक्नुहुन्छ त्यसैगरी सिलिङ व्याक्स भयो अर व्याक्स यु क्यान से त्यसैगरी ग्लास भयो कटन भयो पेपर देन यु हैव सिल्क अब यस पछाडि यो सिल्कको पछाडि है ह्युमन बडी or you can say hand as well human hand त्यसैगरी wood metals rubber resin amber ebonite ओके सो यो केही मटेरियलहरू भयो जुन हामीले जेनरली युज गरिरहेको हुन्छ अर क्वेसनले तपाईलाई जेनरली यही मटेरियलहरू भित्रबाट सोधिरहेको हुन्छ हैन सो अब यो सिरिजमा के रहेछ भने जति सुरुतिर जानुभयो भने यतातिर जुन छ हाम्रो यो जता तपाईको यो स्टार्टिङ देखि जति क्लोज भयो दिज आर लुजली बाउन्डेड इलेक्ट्रोन दिज हैव लुजली बाउन्डेड इलेक्ट्रोन अनि जति तपाई लास्टतिर जानुभयो यो चाहिँ हाम्रो के छ they have strongly bonded electron so meaning let's say हामीले यहाँबाट ह्युमन ह्यान्ड लिए हैन अनि अर्को चाहिँ रबर लियो ओके अब चाहिँ मैले के गरे ह्यान्ड र रबरलाई दुईटैलाई रब गरे है फ्रिक्सनको कारणले गर्दाखेरि मैले बडीलाई चार्ज गर्न खोजिरहेको छु रब गरे भने अब के हुन्छ रबर चाहिँ स्ट्रङली बाउन्डेड इलेक्ट्रोन तिर पढ्ने भयो हैन ह्युमन बडी
अर ह्युमन ह्यान्ड जुन छ यो लुजली बन्डेड इलेक्ट्रोनतिर बढ्ने भयो। सो अब चाहिँ के हुन्छ, मेरो ह्यान्डले जुन छ यसले चाहिँ के गर्छ, इलेक्ट्रोन लुज गर्ने भयो। सो इट विल लुज द इलेक्ट्रोन। अब रबरले चाहिँ के गर्छ, इलेक्ट्रोन गेन गर्ने भयो। सो रबरको चार्ज चाहिँ के हुन्छ, वाट विल बी द चार्ज अन रबर? यसले चाहिँ इलेक्ट्रोन गेन गरिरहेछ, सो नेगेटिभ चार्ज है। सो रबर चाहिँ मेरो के हुने भयो, नेगेटिभली चार्ज हुने भयो। सो ह्यान्ड चाहिँ मेरो के हुन्छ, माई ह्यान्ड विल बी पोजिटिभली चार्ज, राइट। सो अब चाहिँ यो बेस्ड अन दिस सिरिज तपाईँले यो बेस्ड अन फ्रिक्सनको जस्तो सुकै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ओके, सो हामी चाहिँ एउटा क्वेसन चाहिँ प्र्याक्टिस गरौँ। सो लेट्स से, हजुर सर हजुर हजुर माथि गर्नु त सर, बडी ए अनि बडी बी थियो हैन सर? हजुर सर दुवै सेमै बडी भइदिएमा तब के हुन्छ सर? हो, दुइटै बडी सेम भयो भने त्यहाँ त्यो बडीलाई फ्रिक्सनले चार्ज गर्न मिल्दैन। सो द्याट बडी वन्ट बी चार्ज। सो यो फ्रिक्सनबाट चार्ज हुनलाई दुईटा डिफ्रेन्ट बडी जहिले पनि हुनु पर्यो। सेम नेचरको दुईटा बडी रब गर्नुभयो भने कुनै पनि बडी चार्ज हुँदैन। ओके, ओके सर। नाउ यसलाई चाहिँ हामी अझै पनि क्वेसन एउटा गरेर उ गरौँ है। सो एउटा क्वेसन चाहिँ लेख्नु, वेन टु बडिज। ओके, सो एउटा चाहिँ यो पोइन्ट पनि मैले भनिदिइहाल्छु होइन। सो यो यस्तो खाले यो फ्रिक्सन बेस्ड क्वेसन्स हुन्छ, यो एकदम भेरी लेस लाइकली छ तपाईँलाई आइओईमा सोध्न है। तर तपाईँको कम्पेक्सको इक्जाम दिनु भइरहेछ भने यसमा चाहिँ यस्तो खाले क्वेसन सोध्छ है। सो मैले चाहिँ तपाईँहरूलाई कम्पेक्स र आइओई दुइटैलाई पुग्ने गरी जति पनि कुराहरू हुन्छ त्यो म भनिरहन्छु। सो यो चाहिँ मैले यहाँ भनिदिइहालेँ, यो आइओईको पोर्सनतिर आउन पनि सक्छ है, मैले नआउने भन्न खोजेँ होइन। तर एकदम थोरै चान्स छ आइओईतिर आउन, तर कम्पेक्सको इक्जाममा यस्तो क्वेसनहरू सोधिरहन्छ। सो when two bodies are rubbed against each other, they are electrified. हो, यो इलेक्ट्रिफाइड भन्नुको मतलब चार्ज हुनु हो भन्न खोज्यो है। दुईटा बडीलाई रब गर्दाखेरि दुईटै बडी चार्ज भयो भन्दा। नाउ which one of the following is correct? Which one of the following is correct? So now you have option A glass rod becomes negatively charged if rubbed with a metal. यो चाहिँ हाम्रो option A भयो। Option B is a glass rod becomes positively charged if rubbed with flannel. Option C, a glass rod becomes positively charged if rubbed against ebonite. Option D, a glass rod becomes negatively charged if rubbed with amber. सो ग्लास रडलाई हामीले चारवटा डिफ्रेन्ट मटेरियलसँग रब गरिरहेछौँ होइन। अब चाहिँ पोजिटिभली चार्ज हुन्छ कि नेगेटिभली चार्ज हुन्छ, कुन चाहिँ स्टेटमेन्ट करेक्ट हो त्यो सोधिरहेछ है। सो एउटा चाहिँ हाम्रो मटेरियल कन्स्टेन्ट के छ भने ग्लास रड, ओके। अर्को चाहिँ हाम्रो के छ, फ्लानेल छ। सो अब चाहिँ हामी यो सिरिजमा हेरौँ हाम्रो ग्लास रड र फ्लानेल कहाँ कहाँ छ। सो यो चाहिँ फ्लानेल जुन छ यो चाहिँ लुजली बन्डेड इलेक्ट्रोनतिर भयो, र ग्लास रड जुन छ यो चाहिँ स्ट्रङली बन्डेड इलेक्ट्रोनबाट नजिक हुने भयो होइन। किनकि यताबाट हेर्ने हो भने यो त सेकेन्ड नम्बरमै आयो नि त, यो त फोर्थ नम्बरमा आयो। सो यो फ्लानेल भन्दा मेरो ग्लास रडको इलेक्ट्रोनहरू के छ, स्ट्रङली बन्ड इलेक्ट्रोन छ। सो अब मेरो ग्लास चाहिँ के हुने भयो यो केसमा,
नेगेटिभली चार्ज हुने भयो हैन फ्लानेल चाहिँ पोजिटिभली चार्ज हुने भयो अप्सनले के भन्छ हाम्रो ग्लास रड चाहिँ पोजिटिभ हुने फ्लानेल चाहिँ नेगेटिभ हुने सो यो चाहिँ के भयो रङ भयो हैन मेरो ग्लास रड चाहिँ नेगेटिभ हुनु पर्यो हैन यो ग्लास रड स्ट्रङ छ भने यसले इलेक्ट्रोन एट्र्याक्ट गर्ने भयो नाउ अब हामी सेकेन्ड अप्सनतिर जाउँ म यहाँ ग्लास रडलाई के गर्यो इभोनाइटसँग गर्दाखेरि यो जुन छ हाम्रो मेटलको अप्सन ए छुट्यायो है हामीले यो ग्लास रड जुन छ ग्लास रडलाई हामीले मेटलसँग रब गर्दाखेरि ग्लास रड चाहिँ नेगेटिभली चार्ज हुन्छ भन्न खोज्या सो मेटल चाहिँ हाम्रो कहाँ छ मेटल यहाँ रहेछ है सो मेटल चाहिँ स्ट्रङ हुने भयो ग्लास चाहिँ विक हुने भयो अर लुजली बाउन्डेड हुने भयो सो यो केसमा के हुन्छ मेटल विल गेट नेगेटिभली चार्ज ग्लास रड विल बी पोजिटिभली चार्ज क्वेसनले के भन्यो ग्लास रड इज नेगेटिभली चार्ज सो यो पनि रङ हुने भयो नाउ अप्सन 3 ग्लास रड पोजिटिभ चार्ज हुन्छ एबोनाइटसँग रब गर्दाखेरि सो एबोनाइट चाहिँ मेरो के छ एकदम स्ट्रङली बाउन्डेड छ मिनिङ एबोनाइट विल बी नेगेटिभली चार्ज ग्लास रड विल बी पोजिटिभली चार्ज अप्सनले पनि त्यही भनिरहेछ ग्लास रड पोजिटिभ हुन्छ एबोनाइटसँग रब गर्दाखेरि सो अप्सन सी इज द राइट आन्सर ओके अब अप्सन डी हामीले हेर्नै परेन यो चाहिँ रङ हुन्छ ओके सो यसमा केही डाउट छ तपाईहरुलाई नबुझेको कसरी हाम्रो यो स्ट्रङ भयो अर कसरी चाहिँ हामी कम्पेयर गर्ने कुन चाहिँ पोजिटिभ र कुन चाहिँ नेगेटिभ हुन्छ भनेर छैन है छैन सर ओके सो आजलाई हामी चाहिँ यति नै राखौँ है हामीले यो चार्जको प्रोपर्टीहरूको बारेमा कुरा गर्यो प्रोपर्टीको बेसिसमा क्वेसनहरू प्र्याक्टिस गर्यो हैन त्यसै गरी फ्रिक्सनले कसरी चार्ज गर्न मिल्छ त्यो कुराहरू गर्यो त्यसै गरी चार्जको के भन्छ यो युनिटहरूको बारेमा कुरा गर्यो हैन एसआई युनिट सिजिएस युनिट एन्ड देन चार्ज भनेको के हो इलेक्ट्रोस्ट्याटिक्स भनेको के हो चार्ज कुनै बडी चार्ज हुनलाई चाहिँ के हुनुपर्छ एक्चुअल ट्रान्सफर अफ इलेक्ट्रोन हुनुपर्छ सो यिनीहरू कुराहरू हामी चाहिँ गर्यो है सो भोलिको क्लासमा जुन छ हाम्रो नेक्स्ट क्लास जहिले पनि हुन्छ हजुर सर अलि स्लाइड माथि गर्नु त कुन ठाउँनिर यहाँ त मैले सबभन्दा माथि नै लगिदिएको छु सर ओके सो नेक्स्ट क्लास जुन हाम्रो हुन्छ हामीले कलम्स लको कुरा गर्छौँ है सो कुनै बडी दुईटा पोइन्ट चार्जले एक्सपिरियन्स गर्ने जुन फोर्स जुन छ जुन कलम्स लले दिन्छ त्यो फोर्सको बारेमा हामी कुरा गर्छौँ अर अहिले हामीले यसमा छुट्याएको कुरा के रहेछ इन्डक्सनको कुरा रहेछ हैन चार्जिङ बाई इन्डक्सन हामीले चार्जिङ बाई फ्रिक्सनको कुरा गर्यो रब गरेर कसरी बडीलाई चार्ज गर्न मिल्छ सेकेन्डली हामीले त्यो तपाईको सेकेन्ड भनेको हाम्रो कन्डक्सनले बाई कन्ट्याक्ट कसरी ब्याट्रीमा कनेक्ट गर्यो भने हुन्छ अर्को इम्पोर्टेन्ट चाहिँ हाम्रो के रहेछ इन्डक्सन रहेछ है टपिक सो हामी सेकेन्ड क्लासमा चाहिँ इन्डक्सनबाट स्टार्ट गर्ने ओके सो आजलाई हामी यही स्टप गरौँ केही डाउट भयो भने मलाई सोध्दा नि भयो है अर हामी नेक्स्ट क्लासमा नि त्यसको कुराहरू गर्छौँ सो आजलाई मैले यही स्टप गरेँ है सो बाई एभ्रिवान बाई सर बाई सर ओके गाइज मैले स्क्रिन सेयर गरेको छु देखिराख्नु भएको छ है हजुर सर ओके ओके सो लास्ट क्लासमा हामी आई गेस कहाँसम्म थियो हामी चाहिँ इलेक्ट्रिक चार्जको कुरा गरिरहेको थियो है इलेक्ट्रिक चार्ज एन्ड फोर्सेस हाम्रो इलेक्ट्रोस्ट्याटिक्सको फर्स्ट च्याप्टरमा थियो है ओके सो यहाँनिर हामीले डिफ्रेन्ट मेथड्स अफ चार्जिङ भनेर पढाएको छ हैन वेज टु चार्ज अ बडी सो यो भित्र चाहिँ हामीले चार्जिङ बाई फ्रिक्सनको कुरा गर्यो फ्रिक्सनले कसरी चार्ज गर्ने त्यसको लागि हामीले एउटा सिरिज पनि लेख्यो हैन अनि कुन कुन कस्तो मटेरियलको लुजली बाउन्डेड इलेक्ट्रोन हुन्छ भने कस्तोको लागि स्ट्रङली बाउन्डेड इलेक्ट्रोन हुन्छ अनि तपाईलाई दुईटा मटेरियल दियो भने त्यो दुईटैलाई रब गर्दाखेरि कुन कुन अब्जेक्ट चाहिँ पोजिटिभली चार्ज हुने कुन अब्जेक्ट चाहिँ नेगेटिभली चार्ज हुने त्यो चाहिँ हामी बेस्ड अन त्यो
सिरिजको आधारमा हामीले भन्न मिल्छ, राइट? अब त्यति गरिसकेपछि अब नेक्स्ट हाम्रो के थियो? चार्जिङ बाई तपाईँको इन्डक्सन एन्ड थर्ड वाज कन्डक्सन, चार्जिङ बाई कन्डक्सन। सो यो कन्डक्सन हामीले धेरै भनिराख्नु पर्दैन। कन्डक्सन भनेको सिम्पली हामीले जुन अब्जेक्टलाई चार्ज गर्नु छ त्यो अब्जेक्टलाई ब्याट्रीबाट कनेक्ट गर्ने होइन, नेगेटिभली चार्ज गर्नु छ भने त्यसलाई एक्स्ट्रा इलेक्ट्रोन हामीले एड गरिदिने हो, अनि त्यो नेगेटिभली चार्ज हुन्छ। पोजिटिभ चार्ज गर्नु छ भने त्यहाँबाट इलेक्ट्रोनलाई रिमुभ गर्ने, अनि इलेक्ट्रोन डेफिसियन्ट हुन्छ, अनि इलेक्ट्रोन डेफिसियन्ट भइसकेपछि त्यो हाम्रो बडी पोजिटिभली चार्ज हुन्छ। सो बाँकी रहेको हाम्रो के छ भने इन्डक्सन प्रोसेस होइन। सो यहाँ बाँकी रहेको भनेको इन्डक्सन प्रोसेस। सो इन्डक्सन भनेको तपाईँहरूले लाइक 11th क्लासमा पढ्दाखेरि डिटेलमै पढ्नुभएको छ है, इन्डक्सन भनेको के रहेछ। सो इन्डक्सन भनेको हाम्रो कस्तो प्रोसेस हो भन्दाखेरि हामीले कुनै पनि एउटा न्युट्रल बडीको छेउमा, लेट्स चाहिँ हामीसँग एउटा कुनै बडी छ, यो बडी चाहिँ हाम्रो न्युट्रल बडी छ। सो दिस बडी इज अ न्युट्रल बडी, मिनिङ इट has सेम नम्बर अफ इलेक्ट्रोन एन्ड सेम नम्बर अफ प्रोटोन्स। सो इलेक्ट्रोन प्रोटोन सबै सेम अमाउन्टमा छ, यो न्युट्रल अब्जेक्ट छ। अब यो बडीलाई चार्ज गर्नु छ भने मैले के गर्छु, एउटा चाहिँ चार्ज बडी चाहिँ एउटा चार्ज बडी यसको नियरमा मैले लगेर प्लेस गरिदिन्छु। सो लेट्स से यो बडी यहाँ छ भने अर्को मैले एउटा पोजिटिभली चार्ज बडी चाहिँ यसको नियर अबाउटमा मैले यसरी राख्छु। अब यो पोजिटिभ चार्ज यसरी राख्दाखेरि के हुन्छ, यो पोजिटिभ चार्जको नेचरको कारणले गर्दाखेरि दिस पोजिटिभ चार्ज विल अट्र्याक्ट नेगेटिभ चार्ज होइन। अब यो नेगेटिभ चार्ज किनकि अनलाइक चार्जले एट्र्याक्ट गर्ने भयो, लाइक चार्जले रिपेल गर्ने भयो। सो बिकज अफ दिस पोजिटिभ चार्ज, यो पोजिटिभ चार्जले के गर्छ, यहाँनिर भएको जुन नेगेटिभ चार्ज छ त्यसलाई एट्र्याक्ट गर्छ, अनि यो भित्र भएको पोजिटिभ चार्जले के गर्छ, रिपेल गर्छ। सो अब चाहिँ हामीले हेर्ने हो भने यो यसरी पोजिटिभ पोजिटिभ र नेगेटिभ चार्ज बसिरहेको थियो भने एउटा एजमा नेगेटिभ नेगेटिभ चार्ज मात्र आउँछ, अर्कोतिर पोजिटिभ चार्ज जान्छ। सो लेट्स से हाम्रो यो यहाँनिर हामीले यसरी पोजिटिभ चार्ज राखिरहेको छौँ भने बिकज अफ दिस पोजिटिभ चार्ज यहाँनिर नेगेटिभ चार्ज एट्र्याक्ट भयो, अनि अर्कोतिर यो सेम पोजिटिभ चार्जको रिपल्सनको कारणले गर्दाखेरि पनि यो चार्ज उतातिर गयो। अब यो यसरी चाहिँ चार्जको सेपरेसन भयो नि त होइन। एक ठाउँतिर तपाईँको नेगेटिभ चार्ज जम्मा भयो, अर्को ठाउँतिर पोजिटिभ चार्जको जम्मा भयो। यसरी गर्दाखेरि यहाँनिर स्मल नेगेटिभ तपाईँको चार्ज सो गर्न थाल्छ भने यतातिर एउटा पोजिटिभ स्मल पोजिटिभ चार्ज सो गर्छ। ओके, सो यो प्रोसेसलाई नै चाहिँ हामी के भन्छौँ, इन्डक्सन प्रोसेस भन्छौँ। सो इन्डक्सन प्रोसेसमा हामीले चार्ज गर्दाखेरि बडीलाई के गरिरहेछौँ, यो बडीबाट एडिसनल इलेक्ट्रोन रिमुभ गरिरहेको छैनौँ, अर यसलाई हामीले एक्स्ट्रा इलेक्ट्रोन पनि एड गरिरहेको छैनौँ। हामीले यो बडीलाई चार्ज बनाउनलाई एउटा अर्को हामीसँग अघिदेखि नै चार्ज भएको बडीलाई सिम्पली यो बडीको नियरमा मैले प्लेस गरिरहेको छु, र बिकज अफ एट्र्याक्सन एन्ड रिपल्सन नेचर अर्को अपोजिट नेचरको चार्ज चाहिँ मेरो के भइरहेछ, यहाँनिर सो गरिरहेछ। सो पोजिटिभ र नेगेटिभ चार्ज सो गरिरहेछ। सो यसरी मैले यो युज गरेको जुन पोजिटिभ चार्ज छ, यो पोजिटिभ चार्जलाई मैले के भन्छु, यसलाई चाहिँ इन्ड्युसिङ चार्ज भन्छ। दिस इज इन्ड्युसिङ चार्ज। अनि यो नेगेटिभ चार्ज जुन यहाँनिर आएको छ, यो नेगेटिभ चार्जलाई के भन्छु, इन्ड्युस्ड चार्ज, इन्ड्युस्ड चार्ज। सो यो प्रोसेसलाई मात्र हामी के भन्छौँ, इन्डक्सन भन्छौँ। सो इन्डक्सन तपाईँलाई सोध्यो भने सिम्पली हामीले चार्ज बडीलाई एउटा न्युट्रल बडीको नियरमा मैले प्लेस गरेँ भने बिकज अफ द्याट चार्ज बडी, त्यो चार्जले अपोजिट नेचरको चार्जलाई के गर्छ, एट्र्याक्ट गर्छ, र सेम नेचरको चार्जलाई रिपेल गर्छ। त्यो कारणले गर्दाखेरि एउटा स्मल नेगेटिभ र स्मल पोजिटिभ जुन चार्ज तपाईँले देखिराख्नु भएको छ, यो प्रोसेसलाई, यो फेनोमेननलाई तपाईँले इन्डक्सन भन्नुहुन्छ। ओके, अब मलाई चार्जिङ बाई इन्डक्सन गर्नु छ। अब यो त नेगेटिभ चार्ज भयो, तर अब मलाई बडीलाई नै नेगेटिभ अर पोजिटिभ बनाउनु छ भने, बडीलाई मैले नेगेटिभली चार्ज बनाउनु छ भने
यो केसमा अब मैले एक्स्ट्रा चाहिँ के गर्ने ओके गाइज अहिले मेरो आवाज आइरहेछ हजुर सर आदित्य सर त्यहाँ हजुर कोही स्टुडेन्ट यदि वेटिङमा आउँछ भने हजुरले त्यसलाई इन्टर गराइराख्नु पर्दैन हजुर चाहिँ जस्ट क्लास कन्टिन्यू गर्दा हुन्छ ए ओके ओके हुन्छ हस् ओके सो यहाँनिर हाम्रो पोजिटिभ चार्ज छ होइन यो पोजिटिभ चार्जको कारणले गर्दाखेरि के भयो न्युट्रल चार्जमा यो पोजिटिभ र नेगेटिभ चार्ज यतातिर आयो पोजिटिभ चार्ज अर्को एन्डतिर गयो अब यो बडीलाई मैले नेगेटिभली चार्ज बनाउनु छ भने मैले के गर्छु यो चार्जलाई यहीँ राख्छु होइन यो चाहिँ बिकज अफ दिस पोजिटिभ चार्ज यो नेगेटिभ चार्ज हाम्रो यो अर्को एजमा छ अब चाहिँ यो पोजिटिभ चार्जलाई मैले के गर्छु यहाँ अर्थिङ गर्छु है यो सिम्पली अर्थसँग कनेक्ट गर्छु सो अर्थसँग कनेक्ट गर्दाखेरि हामीले के अज्युम गर्छौँ भने यो अर्थ जुन छ यो अर्थको पोटेन्सियलको भ्यालु 0 छ दिस पोटेन्सियल इज इक्वल्स टु 0 किनकि अर्थ धेरै ठुलो भएको कारणले गर्दाखेरि यसको रेडियस चाहिँ धेरै ठुलो छ र यो रेडियस धेरै ठुलो भएको कारणले गर्दाखेरि दिस इज अबाउट 6400 किलोमिटर होइन अलमोस्ट सो यो भएको कारणले गर्दाखेरि पोटेन्सियलको भ्यालु 0 हुन्छ अनि यहाँनिर पोजिटिभ चार्ज छ सो पोजिटिभ चार्ज भनेको पोजिटिभ पोटेन्सियल भयो सो अब चाहिँ के हुन्छ तपाईँको पोटेन्सियल अर्थको पोटेन्सियल 0 छ यहाँनिर पोटेन्सियल डेफिसिट भइरहेछ पोजिटिभ भनेको यहाँनिर पोटेन्सियलको कमी छ नेगेटिभ पोटेन्सियल भनेको एक्सेस पोटेन्सियल छ सो अब मेरो के हुन्छ अर्थबाट इलेक्ट्रोनहरू यसरी फ्लो हुन्छ अर्थबाट इलेक्ट्रोन यसरी फ्लो हुन्छ र यो जहाँ जहाँ पोजिटिभ चार्ज छ नि यो पोजिटिभ चार्जसँग कम्बाइन भएर यो न्युट्रल चार्ज बन्छ सो यो पोजिटिभसँग एउटा इलेक्ट्रोन गएर बस्छ यसरी पोजिटिभ नेगेटिभ र यो पोजिटिभ नेगेटिभ भएर यो यताको पार्ट चाहिँ के भयो न्युट्रल भइदियो तर अझै पनि तपाईँसँग के छ यो एक्स्ट्रा यो नेगेटिभ चार्ज अब रहिरहेको छ सो अब चाहिँ तपाईँले के गर्नुहुन्छ यो यतातिर तपाईँले युज गर्नुभएको जुन इन्ड्युसिङ चार्ज छ यो इन्ड्युसिङ चार्जलाई सिम्पली तपाईँले यहाँबाट रिमुभ गर्नुभयो भने तपाईँसँग के हुन्छ नेगेटिभली चार्ज बढी हुन्छ किनकि यो यताको पोजिटिभ चार्ज न्युट्रल भयो यो नेगेटिभ चार्ज मात्र बाँकी रह्यो सो अब यो युज गर्नुभएको जुन पोजिटिभ इन्ड्युसिङ चार्ज थियो यसलाई हटाउने बित्तिकै तपाईँसँग बडी चाहिँ नेगेटिभली चार्ज हुन्छ सेम चाहिँ प्रोसेस हाम्रो पोजिटिभली चार्ज गर्नको लागि पनि छ अब बडीलाई पोजिटिभली चार्ज गर्नु पर्यो भने हामी के युज गर्ने नेगेटिभ चार्ज युज गर्छौँ सो नेगेटिभ चार्ज युज गर्यो भने बिकज अफ दिस नेगेटिभ चार्ज अब चाहिँ के हुन्छ यहाँनिर सबै पोजिटिभ चार्ज आएर जम्मा हुन्छ अर्कोतिर नेगेटिभ चार्ज भयो अब मलाई के चाहियो बडी चाहिँ पोजिटिभली चार्ज बडी बनाउनु पर्यो सो यो गर्नलाई के गर्छु अब यहाँनिर हेर्नु यो भनेको नेगेटिभ पोटेन्सियल हाई भएको एरिया भयो सो अब यसलाई फेरि पनि मैले अर्थसँग कनेक्ट गर्छु सो अर्थको मैले के भने अर्थको पोटेन्सियल चाहिँ 0 छ अनि यहाँनिर पोटेन्सियल नेगेटिभ भयो मिनिङ यहाँको पोटेन्सियल हाई भयो सो अब इलेक्ट्रोन के हुन्छ यहाँबाट अर्थमा फ्लो हुन्छ इलेक्ट्रोन चाहिँ यहाँबाट अर्थमा जाने भयो यो अर्थमा गयो भने अब यो पार्टलाई इन्ड्युसिङ चार्जलाई तपाईँले रिमुभ गर्ने बित्तिकै तपाईँसँग बडी के हुन्छ पोजिटिभली चार्ज हुन्छ सो यो चाहिँ तपाईँको इन्डक्सन प्रोसेसबाट बडीलाई पोजिटिभ अर नेगेटिभ चार्ज कसरी बनाउने त्यो प्रोसेस भयो है तर तपाईँले के बुझ्नुपर्छ भने तपाईँलाई इन्डक्सन मात्र भन्यो भने इन्डक्सन प्रोसेसमा देयर इज नो नेट ट्रान्सफर अफ इलेक्ट्रोन हामीले एक्स्ट्रा इलेक्ट्रोन एड गरेको पनि होइन र हामीले इलेक्ट्रोनलाई रिमुभ पनि गरिरहेको छैनौँ है सो बिकज अफ द्याट इन्डक्सन प्रोसेसमा चाहिँ तपाईँको बडी जुन हुन्छ त्यो बडी चाहिँ जहिले पनि बडी रिमेन्स न्युट्रल बडी रिमेन्स न्युट्रल ओके सो जबसम्म तपाईँले इन्ड्युसिङ चार्ज राखिराख्नुहुन्छ तबसम्म मात्र तपाईँको
इन्डक्सनबाट त्यहाँ चार्ज देखिरहेको हुन्छ। तपाईँले इन्ड्युसिङ चार्ज रिमुभ गर्ने बित्तिकै तपाईँको त्यो पोजिसनमा देखिरहेको इन्ड्युस चार्ज हुन्छ त्यो आफै हराउँछ है। ओके, नाउ अब तपाईँसँग यहाँनिर एउटा फर्मुला के छ भने तपाईँले अब यो युज गर्नुभएको जुन इन्ड्युसिङ चार्ज थियो नि होइन, हो यो इन्ड्युसिङ चार्जले कतिको इन्ड्युस चार्ज प्रोड्युस गर्न सक्छ त भनेर तपाईँले क्याल्कुलेट गर्न मिल्छ। ओके, सो यसको फर्मुला के छ भने दिस क्यू इन्ड्युस्ड is equals to minus times of Q inducing times 1 minus 1 by epsilon R. Okay, so this is the formula for calculating the induced charge. So inducing charge तपाईलाई थाहा छ, तपाईले युज गर्नुभएको चार्ज बडी भयो, त्यो चार्ज बडीसँग कति चार्ज छ त्यो चार्जको भ्यालु इज योर क्यू इन्ड्युसिङ। अनि नेगेटिभ चार्ज हामीले किन युज गरिरहेछौँ, तपाईको इन्ड्युसिङ चार्ज पोजिटिभ भयो भने इन्ड्युस चार्ज मेरो कस्तो हुन्छ, नेगेटिभ हुन्छ। हामीले हेर्यौँ नि होइन, यहाँनिर नेगेटिभ चार्ज युज गर्दाखेरि बडी पोजिटिभली चार्ज भइरहेको थियो, त्यसै गरी पोजिटिभ युज गर्दाखेरि बडी नेगेटिभ चार्ज भइरहेको थियो। त्यही भएर हाम्रो जुन इन्ड्युस चार्जको नेचर जुन छ यो जहिले पनि के हुन्छ, अपोजिट टु द नेचर अफ inducing charge. So you can write it down. Note the nature of induced charge. सर हजुर सर यो फर्मुला बुझिन। ओके, एकैछिन। is opposite to the nature of inducing charge. ओके, सो हामीले दुईटा चार्जको कुरा गरिरहेछौँ नि होइन। दिस इज इन्ड्युस चार्ज। इन्ड्युस्ड भनेको हाम्रो इन्डक्सन प्रोसेसबाट चार्ज हुँदाखेरि कतिको चार्ज प्रोड्युस भइरहेछ, द्याट इज इन्ड्युस चार्ज। अर्को क्यू इन्ड्युसिङ भनेको हामीले जुन चार्ज युज गरिरहेछौँ, अलरेडी चार्ज अब्जेक्ट जुन युज गरिरहेछौँ त्यो भनेको इन्ड्युसिङ चार्ज भयो। सो हामीले के भनिरहेछौँ भने यो इन्ड्युस भएको चार्ज, इन्डक्सन प्रोसेसबाट प्रोड्युस भएको यो चार्जको जुन भ्यालु जुन छ, दिस इज नेगेटिभ टाइम्स अफ इन्ड्युसिङ चार्ज। मिनिङ तपाईँले युज गरिरहेको जुन अघिको चार्ज छ त्यसको नेचरको नेगेटिभ छ। मिनिङ तपाईँले युज गर्नुभएको छ पोजिटिभ चार्ज भने प्रोड्युस भएको चार्ज भनेको नेगेटिभ हुन्छ। सेम वाइज यदि तपाईँले नेगेटिभ चार्ज युज गरिराख्नु भएको छ एज अ इन्ड्युसिङ चार्ज, देन द इन्ड्युस चार्ज विल बी पोजिटिभ टाइम्स 1 minus 1 by epsilon R. ओके, सो यो एप्सिलन आरलाई चाहिँ के भन्छ भन्दाखेरि दिस इज द डाइइलेक्ट्रिक constant of medium, or you can say it as this is the relative or यसलाई तपाईले रिलेटिभ पर्मिटिभिटी पनि भन्न मिल्छ। रिलेटिभ पर्मिटिभिटी। ओके, सो यो डाइइलेक्ट्रिक कन्स्टेन्ट भनेको के रहेछ और रिलेटिभ पर्मिटिभिटी भनेको के रहेछ भने तपाईहरुले पढ्दाखेरि एप्सिलन नट, एप्सिलन आर, एप्सिलन एम भनेर पढ्नु भएको थियो है। सो यसलाई चाहिँ फेरिदेखि रिकल गरौँ, तपाईहरुले बिर्सिनु भएको छ भने यो एप्सिलन नट, एप्सिलन आर, एप्सिलन एम भनेको के हो भन्दाखेरि दिस एप्सिलन नट इज नोन एज permittivity of free space. Permittivity of free space. And this R यो मैले भनिसके relative permittivity भयो or permittivity sorry dielectric constant of the medium. Epsilon m भनेको permittivity of medium. Permittivity of medium. So your permittivity भनेको this is nothing but a resistance to electric field.
ओके, सो यो बुझ्नलाई मात्र है, यो साँच्चीकै रेजिस्टेन्स टु इलेक्ट्रिक फिल्ड होइन, तर यसले चाहिँ सेम नेचर हेराउँछ। अब जस्तो तपाईँको करेन्ट फ्लो हुँदाखेरि नि होइन, कुनै रेजिस्टर छ भने, यो लेट्स से रेजिस्टर अर लोड छ भने यसमा चाहिँ करेन्ट फ्लो गराउनु भयो भने के हुन्छ, यससँग सर्टेन रेजिस्टेन्स हुन्छ होइन। यो रेजिस्टेन्सको कारणले गर्दाखेरि के हुन्छ, यो करेन्ट फ्लो हुन यसले अपोजिट डाइरेक्सनमा एक्ट गर्छ। सो करेन्टलाई यसले छिटो फ्लो हुन दिँदैन, यसको अपोजिट डाइरेक्सनमा एक्ट गर्छ। सो पर्मिटिभिटी भनेको पनि त्यही हो। सो यदि लेट्स से तपाईँसँग एउटा चार्ज यहाँ छ प्लस Q1, अर्को चार्ज यहाँ छ प्लस Q2, सो यो पोजिटिभ चार्ज छ, यो पनि पोजिटिभ चार्ज छ भने यसले के गर्छ, यसलाई रिपेल गर्छ होइन। सो देयर विल बी रिपल्सन फोर्स बिट्विन देम, रिपल्सन। तर यो बिचको जुन मिडियम जुन छ नि होइन, यो मिडियमले के गर्छ, तपाईँको यसले सर्टेन रेजिस्टेन्स प्रोभाइड गर्छ। सो यहाँबाट यसले चार्जले, हामीले के कुरा गर्यो भने कुनै पनि चार्ज छ भने यो चार्जले के गर्छ, यसको प्रोपर्टी चाहिँ के हो, यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ होइन। सो इट विल प्रोड्युस एन इलेक्ट्रिक फिल्ड। सो अब यो चार्जले प्रोड्युस गरेको इलेक्ट्रिक फिल्ड, यो त अब यसको अराउन्डमा चारैतिर हुने भयो नि त होइन। यो चार्जले प्रोड्युस गर्ने इलेक्ट्रिक फिल्ड विल बी अल ओभर द प्लेस। अब अर्को च्याप्टरमा हामीले यो एउटा पोइन्ट चार्जले प्रोड्युस गर्ने इलेक्ट्रिक फिल्डको फर्मुला पनि पढ्छौँ। सो द्याट विल बी प्लस Q1 टाइम्स 4 पाई एप्सिलन नट आर स्क्वायर। आर भनेको डिस्टेन्स भयो। सो यो जति तपाईँले डिस्टेन्स बढाउनु भयो, यो इलेक्ट्रिक फिल्डको भ्यालु घट्दै जान्छ। मिनिङ सर्टेन डिस्टेन्ससम्म तपाईँको इलेक्ट्रिक फिल्ड चाहिँ एक्जिस्ट गर्छ। यो इन्फाइनाइट भयो भने मात्र मेरो को भ्यालु 0 हुन्छ। सो यो Q1 चार्ज यहाँ छ भने यसले पनि इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्ने भयो, यसको इलेक्ट्रिक फिल्ड यहाँसम्म पनि पुग्छ हो। सो अब यो इलेक्ट्रिक फिल्ड जुन यहाँसम्म पुगिरहेछ, यो बिचको मिडियमले कतिको यसलाई रेजिस्ट गरिरहेछ, कतिको यसलाई रेजिस्टेन्स प्रोभाइड गरिरहेछ। सो यो Q1 चार्ज छ भने यसले प्रोड्युस गर्ने जुन इलेक्ट्रिक फिल्ड छ, लेट्स से मैले अहिले इलेक्ट्रिक लाइन्स अफ फोर्स ड्र गरेँ। सो दिस इज पोजिटिभ चार्ज होइन, यहाँनिर अर्को प्लस Q2 भयो। सो अब मैले यो इलेक्ट्रिक लाइन्स अफ फोर्स मैले ड्र गरेँ भने अब यो जुन इलेक्ट्रिक लाइन छ यसलाई कतिको यो मिडियमले रेजिस्ट गरिरहेछ, यहाँबाट फ्लो भइरहेको इलेक्ट्रिक फिल्ड जुन छ यसलाई कतिको यसले रोकिरहेछ, यता पुग्न दिइरहेको छैन। ओके, त्यो भनेको तपाईँको के भयो, पर्मिटिभिटी अफ मिडियम अर पर्मिटिभिटी अफ फ्री स्पेस भयो। सो हाम्रो यो बिचको मिडियममा केही भएन, एयर अर भ्याक्युम भयो भने यो दुईटा चार्ज हामीले जुन राखिरहेछौँ, यहाँ Q1 छ, यहाँ Q2 छ, यो Q1 र Q2 दुईटैको बिचको जुन मिडियम छ यो एयर अर भ्याक्युम भयो भने त्यसलाई हामी एप्सिलन नट भन्ने, यहाँको भ्यालु चाहिँ पर्मिटिभिटी अफ फ्री स्पेस भन्ने। ओके, अब यो चाहिँ अब लेट्स से अहिले चाहिँ हाम्रो एयर अर भ्याक्युममा थियो। अब मैले के गरेँ, यो Q1 र Q2 लाई यो भित्र एउटा ओइलको भेसलभित्र इमर्ज गरिदिएँ, यो दुईटैको बिचमा ओइल आयो। सो अब यो चाहिँ के हुने भयो, एप्सिलन एम हुने भयो। सो अब चाहिँ तपाईँको अर्को मिडियम आउने भयो। सो दिस इज एप्सिलन एम मिडियम। अब यहाँ ओइल छ भने एप्सिलन ओइल हुने भयो। अनि अब रिलेटिभ पर्मिटिभिटी अर डाइइलेक्ट्रिक कन्स्टेन्ट भनेको के हो भन्दाखेरि दिस इज द रिलेटिभिटी अर दिस इज द रेसियो अफ पर्मिटिभिटी अफ मिडियम टु द पर्मिटिभिटी अफ फ्री स्पेस। यो चाहिँ तपाईँको रिलेटिभ पर्मिटिभिटी हो। सो स्पेसको कम्पेरिजनमा तपाईँको मिडियमको पर्मिटिभिटी कति हो, दिस इज ओन्ली द रिलेटिभ पर्मिटिभिटी। ओके, सो यो एप्सिलन नट को भ्यालु चाहिँ कन्स्टेन्ट हुन्छ। दिस इज अ कन्स्टेन्ट भ्यालु। एप्सिलन नट इज इक्वल्स टु, कसैलाई याद छ यो कति छ, 8.85 इन्टु 10 to the power -12। ओके, यसको युनिट अहिले हामी निकाल्छौँ, केही छैन। सो यो भ्यालु चाहिँ के छ, कन्स्टेन्ट छ। सो दिस इज फर फ्री स्पेस। ओके, अनि मिडियम आयो भने अब हामीले एप्सिलन एम युज गर्छौँ। सो तपाईँहरूलाई मिडियमको नदिएर तपाईँले इक्जाममा क्वेसन सोध्यो भने त्यहाँनिर जहिले पनि एप्सिलन आर हुन्छ, यो भनेको रिलेटिभ पर्मिटिभिटी दिएको हुन्छ होइन। अब यो भ्यालु हेर्नु न, भ्यालु कति ठुलो छ, 8.85 इन्टु 10 to the power -12। अनि त्यसपछि युनिट पनि आउँछ होला,
यसको युनिट चाहिँ पर कलम स्क्वायर एन्ड तपाईको पर न्युटन पर मिटर स्क्वायर। सो यत्रो ठुलो डेटा दिनलाई त्यहाँनिर धेरै ठुलो हुन्छ नि त क्वेसन। सो त्यही भएर तपाईले के दिएको हुन्छ, यो रेशियो दिएको हुन्छ। सो सिम्पली तपाईले के भनिदिन्छ, दुईटा चार्ज पार्टिकललाई एउटा मिडियममा राखेको छ जसको रिलेटिभ परमिटिभिटी अर द डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु चाहिँ, अब यो त रेशियो हो नि त, रेशियो त मजाले 2, 4, 5 यसरी जे पनि भन्न पायो नि त हैन। सो भ्यालु चाहिँ छोटो हुने भयो। सो एक्जाममा तपाईको जहिले पनि रिलेटिभ परमिटिभिटी दिएको हुन्छ अर डाइइलेक्ट्रिक कन्स्टेन्ट दिएको हुन्छ। तर तपाईले युज गर्ने भनेको जहिले पनि के हो, एप्सिलन एम हो। हाम्रो फर्मुला हेर्नु त, फर्मुलामा तपाईलाई ER भनेको छ यहाँनिर, यो भनेको हाम्रो डाइइलेक्ट्रिक कन्स्टेन्ट छ। सो डाइइलेक्ट्रिक कन्स्टेन्ट हामीले डाइरेक्ट युज गर्न पाए। तर अब यदि एप्सिलन एम भन्यो भने यो केसमा के गर्ने, तपाईलाई एप्सिलन R दिएको छ भने फ्रम हियर यु क्यान राइट इट आउट, एप्सिलन M इज इक्वल्स टु एप्सिलन नट टाइम्स एप्सिलन R। ओके, सो यो कुरा हामीले कलम्स ल पढ्दाखेरि पनि आउँछ है। सो यो चाहिँ ध्यान दिनु होला। सो रिलेटिभ परमिटिभिटी जहिले पनि तपाईलाई दिएको हुन्छ, तपाईले युज गर्ने भनेको एप्सिलन M युज गर्नुपर्ने हुन्छ। सो तपाईले के गर्नुहुन्छ, एप्सिलन नट टाइम्स एप्सिलन R लेख्नुहुन्छ, त्यो भनेको हाम्रो एप्सिलन M हुन्छ। ओके, यो एप्सिलन R लाई कहिलेकाहीँ के पनि भन्छ है, कन्फ्युज हुनु भएन। ओके, सो अब यो फर्मुलामा हेर्ने हो भने फर्मुलाले के भनिरहेछ, Q इन्ड्युस्ड is equals to minus times of Q inducing times 1 minus 1 by epsilon R, meaning हाम्रो यो मिडियम को डाइइलेक्ट्रिक कन्स्टेन्ट कति हो भनेर सोधिरहेछ। सो एउटा चाहिँ नोट बनाउनु, this epsilon R value is equals to 1. This is equals to 1 for what? For air or vacuum. यो एप्सिलन R भनेको जहिले पनि ख्याल गर्ने है, एप्सिलन M डिवाइडेड बाइ एप्सिलन नट हो। सो जब तपाईको मिडियम एयर और भ्याक्युम भयो भने यो एप्सिलन M को भ्यालु त एप्सिलन नट नै हुन्छ नि त। सो त्यही भएर एप्सिलन नट डिवाइड बाइ एप्सिलन नट यु विल गेट 1 भ्यालु। ओके, अब यो तपाईको कन्डक्टर भयो भने, अब चाहिँ मेरो कन्डक्टर भयो भने फर कन्डक्टर दिस एप्सिलन R भ्यालु इज इक्वल्स टु इन्फाइनाइट। त्यसै गरी इन्सुलेटर भयो भने फर इन्सुलेटर दिस एप्सिलन R भ्यालु इज ग्रेटर देन 1। 1 भयो भने तपाईको एयर एन्ड भ्याक्युम भइहाल्यो। इन्सुलेटरको लागि यो भ्यालु चाहिँ ग्रेटर देन 1 हुने भयो। कन्डक्टरहरुको लागि दिस भ्यालु इज इक्वल्स टु इन्फाइनाइट। ओके, अनि यो एप्सिलन R को भ्यालु चाहिँ 0 कुन बेला हुने, सो दिस इज 0 फर पर्फेक्ट इन्सुलेटर। सो पर्फेक्ट इन्सुलेटर भयो भने मात्र दिस एप्सिलन R भ्यालु इज इक्वल टु 0। ओके, सो नाउ अब यहाँनिर हामीले चेक गर्न खोज्यो भने लेट्स से हामीले एउटा दुईटा तीनटा केसहरु डेराइभ गरौँ। हजुर, लास्टमा पर्फेक्ट इन्सुलेटर भन्नुभयो, त्यसको मतलब के भयो सर? पर्फेक्ट इन्सुलेटर भनेको अब जेनरली कुनै पनि कन्डक्टर जुन छ अर कुनै पनि अब्जेक्ट जुन छ त्यो पर्फेक्ट इन्सुलेटर हुँदैन। सो सर्टेन केही न केही इलेक्ट्रोन त्यसले के गर्छ, ट्रान्सफर गर्छ कन्डक्ट गर्छ हैन। अब हामीले के एज्युम गरिरहेछौं भने त्यसले एउटा पनि इलेक्ट्रोन यदि कन्डक्ट गर्न सकिरहेको छैन भने त्यस्तो इन्सुलेटरलाई हामी पर्फेक्ट इन्सुलेटर भन्ने हैन। सो पर्फेक्ट इन्सुलेटर दे डज नट एक्जिस्ट। ओके, तर एक्जिस्ट गर्यो भने इन केस त्यो पर्फेक्ट इन्सुलेटरको लागि डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु चाहिँ के हुन्छ, 0 हुन्छ। ओके, तर यो चाहिँ याद गर्ने, यो कन्डक्टरको लागि एप्सिलन R को भ्यालु चाहिँ इन्फाइनाइट हुन्छ। सो कन्डक्टरहरु हाम्रो के भयो, मेटल्सहरु कन्डक्टर हो है। ओके, सो लेट्स से अब हाम्रो तपाईको व्हेन लेट्स से केसहरु हामी डेराइभ गरौँ केही। सो केस फर्स्ट इज
when uncharged body is conductor. ओके, सो यहाँनिर जुन हामीले एप्सनल आर भनिरहेछौँ नि हैन, सो दिस एप्सनल आर को भ्यालु कहाँनिर लेखेको छु मैले? ओके, यो मिडियम भन्दा नि यो मिडियम चाहिँ हामी फोर्समा लेख्ने हो. दिस इज फर डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ अनचार्ज बडी. मिडियम चाहिँ हाम्रो फोर्सको केसमा आउँछ है. मैले यहाँ मिस्टेक गरेछु, यहाँनिर सच्याउनु होला. दिस इज द डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ अनचार्ज बडी. ओके, सो लेट्स से हाम्रो फर्स्ट केस चाहिँ के रहेछ भने when the uncharged body is conductor. अब हामीले जुन एउटा जुन यहाँनिर कन्डक्टर जुन छ, अब यो चाहिँ कन्डक्टर हुने भयो. यो चाहिँ हाम्रो न्यूट्रल बडीज जुन थियो, दिस इज अ कन्डक्टर and you are using a inducing charge. ओके, सो यो केसमा अब के हुने भयो, हाम्रो फर्मुला हेर्ने हो भने दिस इज क्यू इन्ड्युस्ड इज इक्वल्स टु माइनस टाइम अफ क्यू इन्ड्युसिङ 1 माइनस 1 बाई एप्सनल आर. सो अब हाम्रो कन्डक्टर हुने भयो भने यो एप्सनल आर को भ्यालु चाहिँ के हुन्छ? हामीले यो फर्मुलामा एप्सनल आर को भ्यालु चाहिँ के राख्ने हो? अहिले भर्खरै हामीले नोट गर्यो, इन्फाइनाइट राख्ने है. सो क्यू इन्ड्युस्ड को भ्यालु चाहिँ के हुन्छ? क्यू इन्ड्युस्ड इज इक्वल्स टु माइनस टाइम्स अफ क्यू इन्ड्युसिङ 1 माइनस 1 बाई इन्फाइनाइट. एन्ड 1 बाई इन्फाइनाइट भनेको दिस इज 0. सो यहाँबाट हाम्रो के आयो? इन्ड्युस्ड चार्ज इज इक्वल्स टु माइनस टाइम्स अफ इन्ड्युसिङ चार्ज. सो यदि तपाईसँग भएको जुन अनचार्ज बडी छ, यो अनचार्ज बडी एउटा कन्डक्टर भयो भने तपाईले जति इन्ड्युसिङ चार्ज युज गरिराख्नु भएको छ त्यति बराबरकै के हुन्छ? तपाईको इन्ड्युस चार्ज पनि आउने हुन्छ. ओके, सो यो चाहिँ कन्डक्टरको लागि हुने भयो. त्यसैगरी अरू केसेसहरू पनि हामीले हेर्न मिल्छ. लेट्स से केस 2 भयो. यो चाहिँ हामी इन्सुलेटरको लागि हेरौँ. सो इन्सुलेटरको लागि हेर्यो भने दिस क्यू इन्ड्युस्ड is equals to minus times of Q inducing into 1 minus 1 by, अब यो एप्सनल R को भ्यालु चाहिँ के हुन्छ? दिस विल बी ग्रेटर देन 1 इन दिस केस हैन. सो लेट्स से अहिलेलाई हामीले चेक गर्नलाई 2 नै राखौँ है. अहिले एक्जाम्पलको लागि मात्र मैले एप्सनल R को भ्यालु चाहिँ ग्रेटर देन 1 हुन्छ भनेर मैले 2 राखेँ. यहाँबाट के आयो? Q induced is equals to minus times of Q inducing divided by 2. यो 1 बाट हाफ घटायो भने हाफ मात्र बाँकी हुने भयो हैन. सो हामीले के हेर्यो? Q induced को जुन भ्यालु जुन छ, this value is not equal to, let's say this value is less than Q inducing. सो एउटा इन्सुलेटरको केसमा के हुन्छ? तपाईसँग भएको इन्ड्युस चार्जको भ्यालु जुन छ, this will be always less than inducing charge. Okay, and third and final for air गरौँ. So air गर्यो भने Q induced is equals to minus Q inducing 1 minus 1 by एप्सनल R को भ्यालु कति हुने? 1 हुन्छ. तो यो भ्यालु 0 हुन्छ. सो ओभरअल Q induced को भ्यालु चाहिँ 0 हुने भयो. मिनिङ यदि हामीले कुनै पनि एउटा चार्ज अब्जेक्ट यतिकै एयरमा राखिरहेछौँ भने, चार्ज बडीलाई यतिकै एयरमा राखिरहेछौँ भने एयर कहिले पनि के हुन्छ? चार्ज हुँदैन, वोन्ट गेट चार्ज, किनकि क्यू इन्ड्युस्ड को भ्यालु चाहिँ 0 रहेछ है. सो यो चाहिँ ख्याल गर्नु है. यो एप्सनल आर भनेको दिस इज द रिलेटिभ पर्मिटिभिटी अफ अनचार्ज बडी. यहाँनिर मिडियम छैन, यो दिस इज अनचार्ज बडी. ओके, सो अनचार्ज बडी यदि
कन्डक्टर भयो भने त्यो केसमा इन्ड्युसिङ चार्जको भ्यालु र इन्ड्युस चार्जको भ्यालु इक्वल हुन्छ। तपाईको इन्सुलेटर भयो भने इन्ड्युस चार्जको भ्यालु लेस देन इन्ड्युसिङ चार्ज हुन्छ। अब तपाईले एयरमै यतिकै इन्डक्सन हुन्छ कि हुँदैन भनेर चेक गर्न खोज्नु भयो भने देयर इज नो इन्डक्सन इन एयर। ओके, सो यहाँबाट हामीले के भन्न मिल्छ, दिस क्यू इन्ड्युस्ड चार्जको जुन भ्यालु जुन छ दिस विल बी अलवेज लेस देन अर इक्वल टु क्यू इन्ड्युसिङ। कुनै पनि केसमा हाम्रो इन्ड्युस्ड चार्जको भ्यालु जुन छ इन्ड्युसिङ चार्जको भ्यालु भन्दा हाई हुँदैन। कि त यो ग्रेटर हुन्छ कि त यो जहिले पनि लेस देन हुन्छ कि त इक्वल टु हुन्छ, तर कहिले पनि बढी चाहिँ हुँदैन है, एक्स्ट्रा चाहिँ तपाईको हुँदैन। ओके, यहाँसम्म केही डाउट छ तपाईहरुलाई इन्डक्सन प्रोसेसमा? नो सर। इन्डक्सनमा कसरी क्याल्कुलेट गर्ने हैन, तपाईको कन्डक्टर भयो भने इन्ड्युस चार्जको भ्यालु कति हुन्छ इन्ड्युसिङ चार्जको भ्यालुको बेसिसमा हैन, यो कुराहरु भयो। नाउ अब हाम्रो मेन कुरा के रहेछ भने यसपछि कलम्स ल। ओके, सो इम्पोर्टेन्ट तपाईको इलेक्ट्रिक फिल्डको यो फर्स्ट च्याप्टर जुन छ, सरी इलेक्ट्रिक चार्ज एन्ड फोर्सेसबाट यो फर्स्ट च्याप्टरमा पढ्ने जुन छ, यहाँबाट म्याक्सिमम क्वेशन सोध्ने भनेको तपाईको कलम्स लको बेसिसमा हो है। सो कलम्स लले के भन्छ, दिस सुरुमा तपाईले के बुझ्नु पर्यो भने दिस कलम्स ल इज ओन्ली एप्लिकेबल फर पोइन्ट चार्ज। ओके, सो पोइन्ट चार्ज भनेको यो हामीले सिम्पली लेखिरहेछौँ नि हैन, +10 कलम और यहाँनिर एउटा क्यू भनेर हामीले हालिरहेछौँ। यो पोइन्टको फर्ममा एउटा चार्ज यहाँ छ एउटा चार्ज यहाँ छ भनेर लेखिरहेछौँ नि, सो दिस इज अ पोइन्ट चार्ज। अब यो पोइन्ट चार्जको लागि मात्र भ्यालिड हुन्छ भन्न खोज्दाखेरि यो चाहिँ सरफेस चार्जको लागि भ्यालिड छैन भन्ने बुझ्नु पर्यो। ओके, सो यदि कुनै एउटा प्लेट भयो, हामीले प्लेट युज गरिरहेछौँ, यो प्लेटमा यसरी चार्ज बसिरहेछ भने यो चाहिँ सरफेस चार्ज हुने भयो नि त हैन। सो यस्तो केसमा हामीले यो कलम्स ल युज नगर्ने। तपाईको दुईटा पोइन्ट चार्ज लिएर क्याल्कुलेट गर्न मिल्छ, तर एउटा सरफेसमा चार्ज बसिरहेछ भने त्यो पुरै सरफेसलाई नै लिएर यो कलम्स ल लगाउन मिल्दैन है। जहिले पनि यो पोइन्ट चार्जकै बेसिसमा मात्र हामीले फोर्स क्याल्कुलेट गर्न मिल्छ। सो दिस इज ओन्ली एप्लिकेबल फर पोइन्ट चार्ज। र यो कलम्स लले के भन्छ भन्दाखेरि तपाईसँग यदि दुईटा चार्ज छ भने लेट्स से तपाईसँग एउटा +Q1 एन्ड +Q2, सो व्हेन यु हैव टु चार्जेस द फोर्स अफ एट्र्याक्सन और रिपल्सन, सो अब यो एट्र्याक्सन और रिपल्सन के बेसिसमा हुन्छ, तपाईको चार्जको नेचरको बेसिसमा हुन्छ। यो पोजिटिभ र यो पनि पोजिटिभ छ भने लाइक चार्ज विल रिपेल इच अदर, एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने त्यहाँनिर एट्र्याक्सन हुन्छ। हो, सो यो कलम्स लले के भन्छ भन्दाखेरि द फोर्स अफ एट्र्याक्सन और रिपल्सन बिट्विन दिज टु पोइन्ट चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ चार्ज। सो लेट्स से यो हाम्रो Q1 र Q2 दुईटैको बिचमा लाग्ने जुन फोर्स जुन छ यो फोर्स चाहिँ के हुन्छ, दिस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्ज and is inversely proportional to square of the distance between them. So यो दुईटै चार्जको बिचको डिस्टेन्स जुन छ हामीले r सपोज गर्यो भने यो फोर्सको जुन भ्यालु जुन छ दिस विल बी इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देम। ओके, सो यो हो हाम्रो कलम्स ल। ओके, सो अब यो फोर्स यो प्रोपोर्सनालिटी साइन हटाउने हो भने यु विल गेट अ कन्स्टेन्ट F is equals to K times Q1 Q2 divided by R square. So यसले चाहिँ तपाईको के दिन्छ, फोर्सको म्याग्निट्युड दिन्छ। So this will give you magnitude of force, magnitude of force. So force हाम्रो कुन क्वान्टिटी हो, फोर्स हाम्रो वेक्टर क्वान्टिटी हो राइट। सो यससँग के हुन्छ, म्याग्निट्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ।
ओके सो डाइरेक्सन तपाईँले के गर्नुपर्ने हुन्छ म्यानुअली क्याल्कुलेट गर्ने सो लेट्स से डाइरेक्सन भन्दा नि एउटा पोजिटिभ चार्ज छ यहाँनिर प्लस Q1 यहाँनिर प्लस Q2 छ भने एउटा पोजिटिभ र अर्को पनि पोजिटिभ चार्ज छ भने यो पोजिटिभ चार्जको कारणले गर्दाखेरि यो अर्को Q2 चार्जले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन कतातिर हुनुपर्ने हो यसलाई के गर्छ रिपेल गर्छ सो द डाइरेक्सन अफ फोर्स विल बी इन दिस डाइरेक्सन त्यसै गरी अब यो Q2 चार्जले यो Q1 चार्जमा दिने फोर्सको डाइरेक्सन चाहिँ कता हुन्छ दिस विल बी along this direction ओके सो यो डाइरेक्सन चाहिँ तपाईहरुले आफै निकाल्नु पर्ने हुन्छ म्याग्निट्युड चाहिँ कहाँबाट निस्किन्छ यो फर्मुला युज गरेर निस्किन्छ ओके सो नाउ यु हैव अ प्रोपोर्सनालिटी कन्स्टेन्ट यो k को भ्यालु जुन छ यो k को भ्यालु नि हामीले फाइन्ड आउट गर्नु पर्यो हैन सो यो k को भ्यालु जुन छ यहाँनिर हामीले लेखेको भ्यालु यो k को भ्यालु दिस डिपेन्ड्स अन system of unit taken okay okay so अहिले सुरुको पोर्सन थोरै थ्योरी मात्र हुन्छ है सो अहिले चाहिँ तपाईहरुले क्वेशनहरु आएन भनेर त्यो गर्नु भएन है हामी एकछिनमै यो पार्ट सकिने बित्तिकै अनि हामीले क्वेशनहरु प्र्याक्टिस गरिहाल्छौं ओके सो सुरुमा हामीले यसको कन्टेन्ट चाहिँ बुझिराख्नु जरुरी छ नत्र भने तपाईहरुले क्वेशन सल्भ गर्नै गाह्रो हुन्छ त्यही भएर सुरुमा थोरै हाम्रो थ्योरी भए पनि पछि चाहिँ हामी टन्नै पनि क्वेशनहरु गरिहाल्छौं सो त्यसको लागि त्यो मान्नु पर्दैन ओके सो यहाँनिर हामीले के भन्यो यो k भ्यालु जुन छ यो k भ्यालु डिपेन्ड्स अन द सिस्टम अफ युनिट टेकन मिनिङ यो k को भ्यालु डिफरेन्ट हुन्छ इन CGS सिस्टम एन्ड इन SI सिस्टम सो यो CGS सिस्टममा हेर्ने हो भने हाम्रो k को भ्यालु कति हुन्छ दिस भ्यालु इज इक्वल्स टु 1 सो हाम्रो फर्मुला चाहिँ के हुन जान्छ दिस फोर्स इज इक्वल्स टु Q1 Q2 डिवाइडेड बाइ R ओके अनि यो फोर्स हामीले कुन युनिटमा क्याल्कुलेट गर्छौं CGS सिस्टममा दिस विल बी इन डाइन ओके नाउ SI सिस्टम भयो भने यो k को भ्यालु हामी कति लेख्ने दिस k भ्यालु विल बी इक्वल टु 1/4 पाई एप्सिलन नट ओके सो अब हाम्रो फोर्सको फर्मुला के हुने भयो दिस विल बी इक्वल टु Q1 Q2 डिवाइडेड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर सो हामीले युज गर्ने फर्मुला धेरै जसो टाइममा यो मात्र हो सो यो चाहिँ हाम्रो SI सिस्टमको लागि k को भ्यालु हामीले 1/4 पाई एप्सिलन नट युज गर्ने हो अरु यदि हाम्रो CGS सिस्टम भयो भने डाइरेक्टली हाम्रो k को भ्यालु 1 हुन्छ विल युज दिस फर्मुला ओके सो अघि भने जस्तै यो एप्सिलन नट यो Q1 Q2 तपाईले बुझिहाल्नु भयो Q1 Q2 इज नथिङ बट म्याग्निट्युड अफ पोइन्ट चार्ज हाम्रो पोइन्ट चार्जको म्याग्निट्युड हुने भयो भने R भ्यालु भनेको के भयो दिस इज द सेपरेसन बिट्विन पोइन्ट चार्ज separation between point charges okay and epsilon naught is equals to this is the permittivity of free space यो फ्री स्पेसमा मेरो इलेक्ट्रिक फिल्डलाई कतिको यसले रेजिस्ट गर्दो रहेछ दैट इज योर एप्सिलन नट भ्यालु इट इज अ कन्स्टेन्ट र यो एक्सपेरिमेन्टली मात्र यसको भ्यालु हामीले फाइन्ड आउट गर्न मिल्छ अब यो कसरी यसको भ्यालु यति आयो भनेर त्यो हामीले त्यो एक्सपेरिमेन्ट गरेर त्यो चेक गरेर मात्र पत्ता लगाएको भ्यालु हो सो दिस भ्यालु इज इक्वल्स टु 8.85 इन्टु 10 टु द पावर -12 अनि यहाँबाट अब युनिट पनि निकाल्न मिल्छ यो एप्सिलन नटको युनिट निकाल्ने हो भने के गर्ने एप्सिलन नटलाई यहाँ ल्याउने फोर्सलाई तल लग्ने सरी ओके सो एप्सिलन नटलाई यहाँ ल्याउने फोर्सलाई तल लग्ने हो भने यु विल गेट दुईटा चार्ज छ भने चार्जको लागि कलम स्क्वायर तलतिर फोर्स जाने भयो भने पर न्यूटन अनि यो डिस्टेन्सको पर मिटर स्क्वायर सो दिस इज द भ्यालु अफ परमिटिभिटी अफ फ्री स्पेस ओके सो अघि भने जस्तै यो हाम्रो फ्री स्पेस
तपाईको यो दुईटा पोइन्ट चार्जको बीचको जुन मिडियम जुन छ यो एयर अर भ्याक्युम भएको केसको लागि मात्र भयो। अब हाम्रो मिडियम भयो भने द फोर्स इन केस अफ अ मिडियम भयो भने यो केसमा हामी के गर्ने फर्मुला चेन्ज हुन्छ। यो फर्मुला चाहिँ Q1 Q2 by 4 पाई एप्सिलन नट को सट्टामा अब एप्सिलन m हुन्छ। दिस इज r स्क्वायर। सो एप्सिलन m इज पर्मिटिभिटी अफ मिडियम। अघि फ्री स्पेस थियो भने पर्मिटिभिटी अफ मिडियम हुने भयो। अनि अघि भने जस्तै तपाईलाई यो कहिले पनि एप्सिलन m को भ्यालु चाहिँ क्वेशनले दिदैन। तपाईलाई दिने भ्यालु भनेको के हुन्छ एप्सिलन r को भ्यालु हुन्छ। एन्ड एप्सिलन r इज इक्वल्स टु एप्सिलन m डिवाइडेड बाई एप्सिलन नट। हामीलाई चाहिने भनेको एप्सिलन m हो। सो एप्सिलन m भनेको के आउने भयो दिस इज एप्सिलन r टाइम्स एप्सिलन नट हुने भयो। अब यो कुरालाई यहाँनिर राख्यो भने के हुन्छ f medium is equals to Q1 Q2 divided by 4 pi epsilon r times epsilon naught times r square. Okay, so यो फर्मुलाहरु लेखेको बुझिराख्नु भएको छ है। यसमा के डाउट छ तपाईहरुलाई फर्मुला कसरी मैले एप्सिलन नट टाइम्स एप्सिलन r लेखे यसमा के डाउट छ हजुर त्यो भन्दा जस्टै माथि लेख्नु भएछ EM equals to not अनि ER equals to EM by ER लेख्नु भएछ। मैले यो के भन्न खोजेको छु भने यो चाहिँ तपाईको क्वेशनमा अर एक्जाममा कहिले पनि एप्सिलन m को भ्यालु दिएको हुँदैन भन्न खोजेको के cause question does not have एप्सिलन m भ्यालु। तपाईले जहिले पनि रिलेटिभ पर्मिटिभिटी को भ्यालु दिएको हुन्छ तर तपाईले फर्मुलामा युज गर्ने भनेको त एप्सिलन m हो नि त। एप्सिलन m भनेको दिस इज नथिङ बट एप्सिलन नट टाइम्स एप्सिलन r। सो इभन तपाईलाई रिलेटिभ पर्मिटिभिटी को भ्यालु दिएको छ तपाईसँग यो मिडियम को पर्मिटिभिटी निकाल्न मिल्छ भन्न खोजेको। ओके सो यो हाम्रो f मिडियम को फर्मुला हुने भयो। जनरल फर्मुला हामीले यहाँनिर लेखिसक्यौं। सो दिस इज द जनरल केस when a 2-point charge is placed in air or vacuum। यो केसमा तपाईको मिडियम जुन छ यो दुईटै चार्ज जुन राखेका छौं त्यो दुईटै चार्जको बीचको मिडियम जुन छ यो एयर छ कि त भ्याक्युम छ त्यो बेलाको केस भयो। ओके नाउ अब यो यति भइसकेपछि अब थोरै हामी क्वेशनहरु पनि प्र्याक्टिस गरौँ। ओके सो लेट्स से क्वेशन चाहिँ के गर्न मिल्छ भने ओके सो क्वेशन चाहिँ नोट डाउन गर्नु। क्वेशनले के भन्छ भन्दाखेरि 2-point charges separated by a distance d repel each other with a force of 9 Newton if the separation between them becomes 3D, the force of repulsion will be what? You have option A 3 Newton, B 6 Newton, C 1 Newton, D 27 Newton. ओके हामी एकदम बेसिक क्वेशनबाट स्टार्ट गरेका छौं। यहाँनिर क्वेशनले के भन्यो तपाईको दुईटा चार्जलाई हामीले डी डिस्टेन्स अपार्ट राख्दाखेरि तिनीहरुले एक्सपीरियन्स गर्ने फोर्सको भ्यालु चाहिँ 9 न्यूटन छ भने अब यो दुईटैको बीचको सेपरेसनलाई मैले 3 टाइम्स अघिको डिस्टेन्स गरे भने व्हाट विल बी द फोर्स अफ रिपल्सन बिट्विन देम। सो व्हाट इज द राइट आन्सर गाइस? कति हुनु पर्ने हो
It should be 1 Newton. 1 Newton. हैन? Okay. So यसलाई सल्भ गर्न के गर्ने? के हैन? Force is inversely proportional to square of the separation between them. हैन? So हाम्रो final force divided by initial force गर्ने हो भने this value will be, अब यो तल r छ भने यसको लागि r स्क्वायर हुने भयो, यो f dash को लागि यहाँनिर let's say r dash को स्क्वायर हुने भयो. अब यहाँबाट मैले के गर्न मिल्छ? f dash is equals to अघिको डिस्टेन्स चाहिँ कति थियो? अघिको डिस्टेन्स वाज d only, so d स्क्वायर. अहिलेको नयाँ डिस्टेन्स मेरो कति छ? दिस इज 3 times d, so 3d स्क्वायर इन्टु अघिको फोर्स. सो अघिको फोर्स वाज 9 न्युटन. अब चाहिँ के हुने भयो? f dash is equals to यो d स्क्वायर काट्यो, 3 3 जा 9, so 9 divided by 9 you'll get 1 न्युटन. ओके, सो यो चाहिँ इजी थियो है. अब चाहिँ फेरि एउटा अझै क्वेसन लेखौँ. सो सेकेन्ड क्वेसन यहाँनिर के भनिरहेछ भने टु पार्टिकल्स having charges, two particles having charges q1 and q2 when kept at a certain distance they exert a force of F on each other. Now, if the distance between the particle is reduced to half and charges on them is doubled, then force between the particle would be, you have option A 2f, option B 4f, option C 8 times f, option D 16f. So यसलाई चाहिँ सल्भ गर्न ट्राई गर्नु. कति आयो यसको एन्सर चाहिँ? 16F. अप्सन सी है. हजुर, हजुर. ओके, सो यसलाई चाहिँ कसरी सल्भ गर्ने? अघिकै जस्तो है. सो अघि चाहिँ हामीले फोर्सलाई इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स, स्क्वायर अफ डिस्टेन्स मात्र भन्यो. तर यो केसमा हामीले के गर्नु पर्यो? यहाँनिर हाम्रो जुन चार्जको भ्यालु छ, यो चार्जको भ्यालुलाई नि के गरिरहेछ? डबल गरिरहेछ र डिस्टेन्सलाई रिड्युस टु हाफ गरिरहेछ. सो दिस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्ज डिभाइडेड बाई स्क्वायर अफ द डिस्टेन्स. सो अब यहाँबाट हामीले रेसियो निकाल्न खोज्यो भने एफ ड्यास डिभाइडेड बाई एफ इज इक्वल्स टु एफ ड्यासको लागि q1 ड्यास q2 ड्यास डिभाइडेड बाई आर ड्यासको स्क्वायर. अब यो तलको फोर्सको लागि हामीले लेख्ने हो भने यहाँनिर q1 q2 अनि अझै डिभाइडेड बाई आर स्क्वायर भयो, त्यसलाई मैले माथि आर स्क्वायर लेखेँ. न अब सिम्पली हामीले भ्यालु सब्स्टिट्युट गर्नु पर्यो. यो q1 ड्यास र q2 ड्यासको भ्यालु कति हुने भयो? यिनीहरूलाई डबल गरेछ भने दिस इज 2q इन्टु 2q or 2 times q1 2 times q2 into
यो इनिशियल डिस्टेन्स छ, दिस इज आर स्क्वायर। पछि हाम्रो डिस्टेन्सलाई के गर्यो, डिस्टेन्सलाई हामीले हाफ गरिरहेछौँ, सो दिस बिकम्स आर डिभाइडेड बाई 2 को स्क्वायर, ओके, इन्टु Q1 इन्टु Q2। अब के हुन्छ, Q1 Q2 क्यान्सल आउट हुनुभयो, you'll get f dash is equals to 2 2 जा 4, so 4 चाहिँ माथि गयो, यो माथि पनि 2 2 जा 4 छ, so 4 into 4 you'll get as 16 times the initial force, so हाम्रो अप्सन डी हुने भयो। हजुर सर यो बुझेन। ओके, सो यहाँनिर क्वेसनले के भनिरहेछ भन्दाखेरि तपाईको दुईटा पार्टिकल छ हैन, दे हैव चार्ज Q1 and Q2, when they are kept at a certain distance they exert a force of F। so यहाँनिर तपाईसँग एउटा चार्ज Q1 छ, यहाँ Q1 चार्ज छ, यो Q2 चार्ज छ, यो Q2 र Q1 चार्जलाई सर्टेन डिस्टेन्समा राख्दाखेरि, लेट्स से यो R डिस्टेन्समा हुँदाखेरि यसले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ F छ भन्छ क्वेसनले। यहाँसम्म बुझ्नु भयो? यस सर। ओके, सो अब यो फोर्सको भ्यालु मैले क्याल्कुलेट गर्नु पर्यो भने अब फोर्सको भ्यालु कति हुन्छ, दिस इज Q1 Q2 डिभाइड बाई 4 पाई एप्सिलन नट R स्क्वायर हुन्छ। सो दिस इज द फर्स्ट केस, ओके, यो यति हुने भयो। अब क्वेसनले के भनिरहेछ भने अब तपाईले यो दुईटै चार्जलाई Q1 र Q2 चार्जको म्याग्निट्युडलाई डबल गर्नुभयो, यसलाई चाहिँ 2Q1 गर्नुभयो, यो चाहिँ 2Q2 गर्नुभयो, ओके। अनि यो अघि R डिस्टेन्समा थियो भने अब तपाईले यसलाई कति डिस्टेन्समा राख्नु पर्यो, दिस शुड बी R डिवाइडेड बाई 2। क्वेसन हेर्नु त, क्वेसनले के भन्छ, इफ द डिस्टेन्स बिट्विन द पार्टिकल इज रिड्युस टु हाफ and the charges on them is doubled। हामीले के गर्यो, चार्जलाई डबल गर्यो र डिस्टेन्सलाई हाफ गर्यो। सो अब यो गर्दाखेरि हाम्रो फोर्सको भ्यालु चाहिँ कति हुने, सो F dash is equals to 2 times Q1 into 2 times Q2 divided by 4 pi epsilon naught R by 2 को होल स्क्वायर हुने भयो, ओके। सो यो चाहिँ हाम्रो नयाँ फोर्सको भ्यालु आयो। सो अब हामीले कम्पेयर गर्नु पर्यो यो इनिशियल फोर्ससँग यो F dash को भ्यालु चाहिँ कति टाइम्सले बढी भयो भनेर। सो यसलाई चाहिँ यसरी गर्न मिल्छ, F dash is equals to, अब जति पनि यो कन्स्टेन्टहरु छन् यसलाई चाहिँ एक ठाउँमा लेख्ने। सो यो यहाँ 2 छ, यो पनि 2 छ, यो डिवाइडेड बाइ 2 को स्क्वायर छ भने यसलाई 4 हुने भयो र 4 यो माथि आउने भयो। सो यु क्यान राइट इट एज 16 टाइम्स Q1 Q2 डिवाइड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर। अब यो हेर्नु त, यो Q1 Q2 डिवाइड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर भनेको त F हो नि त हैन, यहाँ F भनेर त्यति लेख्नु भएको छ। सो यो F dash को भ्यालु कति आयो, दिस इज 16 टाइम्स द इनिशियल फोर्स, ओके। त्यही भएर हाम्रो अप्सन डी हुने भयो। सो यति गर्नुभयो भने अब यो स्टेप बाइ स्टेप गर्नुभयो भने एन्सर त आउँछ, तर टाइम चाहिँ के हुने भयो, धेरै लाग्ने भयो। सो हामी सिम्पली के गर्यो, यो फोर्स जुन छ यो डाइरेक्टली प्रोपोर्सनल छ मेरो प्रोडक्ट अफ चार्जसँग र इन्भर्सली प्रोपोर्सनल छ स्क्वायर अफ डिस्टेन्ससँग। सो मैले के गरेँ भन्दाखेरि फर्स्ट केसको लागि मैले फोर्स F लेखेँ भने सेकेन्ड नयाँ फोर्सको लागि मैले F dash लेखेँ। सो अब F dash सँग रिलेटेड जति पनि प्यारामिटर थियो त्यसमा मैले ड्यास ड्यास लगाइदिएँ। सो यहाँ Q1 छ भने मैले Q1 ड्यास लेखेँ, Q2 छ भने Q2 ड्यास गरेँ डिभाइड बाइ यसको लागि R स्क्वायर छ भने यसलाई मैले R dash को स्क्वायर गरेँ डिवाइडेड बाइ, अब यो इनिशियल भयो, सो दिस वाज Q1 Q2 बाइ R स्क्वायर। सो अब यो R स्क्वायर माथि जाने भयो अनि यो Q1 Q2 तल जाने भयो। त्यसलाई नै सर्टकटमा मैले यो रिलेसन लेखे हो, माथि कहाँ गयो, यहाँनिर, ओके। सो तपाईले जसरी गर्दा हुन्छ त्यसरी सल्भ गरे नि भयो। सुरुमा चाहिँ स्टेप बाइ स्टेप गरे नि भयो। एकचोटी तपाई कन्फिडेन्ट हुनुहुन्छ भने डाइरेक्ट यसरी चाहिँ रिलेसन लेखेरै कम्पेयर गरेरै गर्नुभयो भने छिटो सल्भ हुने भयो, ओके। ओके, सो यसमा केही गाह्रो भएन है। सो एउटा क्वेसन अझै गरौँ, त्यसपछि हामी स्टप गर्छौँ, ओके। नाउ
Okay, so next question, your चाहिँ last question हामी गरौँ है। यो क्वेशनले के भन्छ, two charges are placed at a certain distance apart in air. If a glass slab is introduced between them. If a glass slab is introduced between them, the force between them will be you have option A, increase, option B, decrease, option C, remain same, option D, be 0. Okay, so question ले के भनिरहेछ भने two charges are placed at a certain distance apart in air. Okay, so first case मा तपाईले के भनिरहेछ भने दुईटा चार्ज छ, let's say Q1 and Q2, they are placed in air. So यो air मा हुँदाखेरि यसले certain force experience गर्ने भयो, Q1 र Q2 certain distance apart मा छ भने this will experience some force which is equals to Q1 Q2 divided by 4 pi epsilon naught. Let's say यो r distance मा छ भने r square हुने भयो. Clear? Okay, now अब चाहिँ के भन्छ भने if a glass slab is introduced between them. अब यो glass slab हामीले introduce गर्यो भने अब हाम्रो फर्मुला के हुन्छ, यो f बाट f मिडियम मा चेन्ज हुन्छ हैन। हामीले के गरिरहेछ, मिडियम चेन्ज गरिरहेछौं नि हैन। अघि एयर मा थियो भने अब हामी के गर्यो, इफ अ ग्लास स्ल्याब इज इन्ट्रोड्युस, अब ग्लास स्ल्याब हाल्यो भने हामीले यो फर्मुला युज गर्नु पर्यो। सो दिस विल बी f medium is equals to q1 q2 divided by 4 pi epsilon m हुने भयो r square, or you can write it as q1 q2 divided by 4 pi epsilon naught epsilon r times r square. बुझ्नु भयो है यो फर्मुला लेखेको। ग्लासको लागि हामी यो fm युज गर्नु पर्यो हैन। सो अब यो fm युज गर्यो भने अब हेर्नु त यो एक्स्ट्रा हामीले यहाँनिर यो फर्मुलामा अघिको फर्मुला फोर्सको यो थियो भने अब हाम्रो यो एक्स्ट्रा फर्मुलामा के भयो, यो माथिको कम्पेयर गर्यो भने यो यति पोर्सन माथिको पोर्सन हैन। सो यु क्यान राइट दिस fm इज इक्वल्स टु यो माथिको फोर्स हेलो। ओके गाइज, मेरो आवाज सुनिराख्नु भएको छ है? हजुर सर। सो यो मिडियमको कम्पेयर गर्ने सुरुको फोर्स एप्सिलन आर मैले लेख्न मिल्छ। फोर्स इन मिडियम इज इक्वल्स टु फोर्स इन एयर डिवाइडेड बाई एप्सिलन आर, किनकि यो माथिको फर्मुलामा त यो एप्सिलन आर मात्र थपेको छ नि त हैन। हो, अब हामीलाई के थाहा छ भने यो एप्सिलन आर को भ्यालु फर इन्सुलेटर्स यो कति हो, 1 फर इन्सुलेटर दिस इज ग्रेटर देन 1, राइट। यो एप्सिलन आर को भ्यालु 1 चाहिँ के को लागि, एयर और भ्याक्युम को लागि, यो ग्रेटर देन 1 हुने भयो। सो लेट्स से ग्रेटर देन 1 भनेको कति हुन्छ, 2 3 4 5 हुने भयो। सो हाम्रो 2 नै राख्यो भने यो एप्सिलन आर को भ्यालु हामीले एज्युम गरेर 2 नै राख्यो भने फोर्स इन मिडियम को भ्यालु कति आउने भयो, फोर्स इन एयर डिवाइडेड बाइ 2। तो यो अघिको फोर्सबाट बढी आयो कि कम आयो, कम आयो नि त हैन। सो हामीले के लेख्नु पर्छ, के लेख्नु पर्यो भने
the force between them will decrease. Okay, जुन पनि केसमा यो यो हाम्रो स्ट्यान्डर्ड फर्मुला हुने भयो है, फोर्स इन मिडियम इज इक्वल्स टु फोर्स इन एयर डिभाइडेड बाई एप्सिनल आर. ओके, सो दुईटा पोइन्ट चार्ज छ भने तिनीहरूले एक्सपिरियन्स गर्ने म्याक्सिमम फोर्स कुन बेला हुन्छ? when they are in air or vacuum. अरू कुनै पनि मिडियम आयो भने तपाईको फोर्सको भ्यालु चाहिँ के हुन्छ? डिक्रिज हुन्छ, किनकि यो एप्सिनल आर को भ्यालु इज ग्रेटर देन 1. ग्रेटर देन 1 हुने बित्तिकै मेरो मिडियमको भ्यालु, फोर्सको भ्यालु चाहिँ के हुन्छ? घट्न थाल्छ, राइट? सो तपाईसँग दुईटा पोइन्ट चार्ज Q1 र Q2 छ भने यो दुईटाको बिचमा तपाईले कुनै पनि अर्को मिडियम हाल्नु भयो भने इन्सुलेटर मिडियम, यो दुईटैको बिचको फोर्सको भ्यालु चाहिँ के हुन्छ? डिक्रिज हुन्छ. नाउ अब यही क्वेशनमा यदि तपाईलाई यो सोधिएको भयो भने, लेट्स से इन दी अबव क्वेशन, let's say instead of glass slab, a metal foil is introduced. Between them, then the force will 0, sir. then force will be right, correct. फोर्स को भ्यालु चाहिँ यो केसमा के हुने भयो भने अप्सन फेरि पनि सेम, इन्क्रिज डिक्रिज. Option C remains same, and you have option D, B0. So यो केसमा के हुने भयो? अगेन हाम्रो फर्मुला चाहिँ F medium is equals to F air divided by एप्सिनल R, राइट? सो अब यो केसमा यो एप्सिनल R को भ्यालु हामीले कति राख्नु पर्यो? मेटल फोइल हुँदाखेरि दिस एप्सिनल R will be equal to इन्फाइनाइट. सो यो इन्फाइनाइट हुने बित्तिकै F medium को भ्यालु कति आउने भयो? दिस F medium is equals to 0. सो यो पनि ख्याल गर्नु पर्यो. तपाईको अरु जुनसुकै इन्सुलेटर भन्यो भने फोर्सको भ्यालु डिक्रिज हुन्छ, तर मेटल फोइल नै हाल्न भन्यो अर कन्डक्टर हाल्न भन्यो भने तपाईको फोर्सको भ्यालु के हुन्छ? 0 नै पुग्छ. ओके, तो यहाँसम्म के डाउट छ तपाईहरुलाई? छैन सर. छैन है? ओके, सो आजको लागि हामी यही स्टप गरौँ है. सो नेक्स्ट क्लासमा हामी फेरि यहीबाट कन्टिन्यू गर्छौँ है. सो क्वेशनहरु सल्भ गर्दै गर्छौँ अनि अरु रिमेनिङ जे कुराहरु छन् त्यो हामी कभर गर्छौँ. ओके, सो अहिले मैले स्टप गरे है त. इन्डक्सनको बारेमा थोरै डिस्कस गर्यो. सो क्विक रिक्याप गर्ने हो भने हामीले इन्डक्सन भनेको के हो त्यो कुरा बुझ्यो हैन. सो इन्डक्सन भनेको तपाईको प्रोसेससम्म मात्र रहेछ है. एउटा चार्ज बडीलाई न्यूट्रल बडीको नजिकमा गएर तपाईले राख्नु भयो भने त्यसको नियरर एन्डमा तपाईले युज गर्नुभएको चार्जको अपोजिट चार्ज आउँछ भन्ने यो प्रोसेसलाई इन्डक्सन भन्छ. यो चार्ज फेरि हटाउनु भयो भने यो चार्ज फेरि जान्छ. यो पोजिटिभ र नेगेटिभ चार्ज फेरि एक ठाउँमै बस्छ. सो द्याट्स वाइ इन्डक्सन जुन छ यो तपाईको यहाँनिर पर्मानेन्ट ट्रान्सफर अफ इलेक्ट्रोन चाहिँ हुँदैन है. सो यो कुरा ख्याल गर्नु पर्यो. नो पर्मानेन्ट और नो नेट ट्रान्सफर अफ इलेक्ट्रोन. सो यसको कुरा गर्यो. अर्को चाहिँ कुन चार्जलाई इन्ड्युसिङ चार्ज, कुन चार्जलाई इन्ड्युस चार्ज भन्ने त्यो पनि भयो. बडीलाई पोजिटिभली र नेगेटिभली कसरी चार्ज गर्ने त्यो प्रोसेस पनि हामीले बुझ्यौ, राइट? ओके, अनि यो फर्मुला पनि हामीले लेख्यौ हैन. सो तपाईसँग यदि इन्ड्युसिङ चार्ज गिभन छ र इन्ड्युस चार्ज कुन बडी रहेछ त्यो हामीलाई थाहा छ भने तपाईले के गर्न मिल्छ? इन्ड्युस चार्जको भ्यालु फाइन्ड आउट गर्न मिल्छ, राइट? सो यो फर्मुला युज गरेर हामीले इन्ड्युस चार्जको भ्यालु कति हुन्छ बेस्ड अन द अनचार्ज बडी. हाम्रो अनचार्ज बडी तपाईको इन्सुलेटर हो कि तपाईको यो
मेटल हो कि हैन, अर यु क्यान से पर्फेक्ट इन्सुलेटर हो कि, त्यो बेसिसमा हामीले कतिको चार्ज प्रोड्युस हुन्छ त्यो कुराहरू गरेका थियो। एन्ड हामीले लास्टमा के डिस्कस गर्यो भने कुनै पनि केसमा हाम्रो इन्ड्युस चार्जको जुन भ्यालु जुन छ, दिस इन्ड्युस चार्ज भ्यालु विल बी इदर इक्वल टु अर लेस देन दि इन्ड्युसिङ चार्ज। ओके, सो यो कहिले पनि तपाईँको इन्ड्युस चार्जको भ्यालु इन्ड्युसिङ चार्ज भन्दा कहिले पनि बढी हुँदैन, यो इदर इक्वल हुन्छ अर लेस देन नै हुन्छ। त्यसपछि हामीले कलम्स लको कुरा गर्यो। कलम्स लमा यो के को भ्यालु बेस्ड अन सिजिएस सिस्टम हो कि एसआई सिस्टम हो, हामीले दुईटा डिफ्रेन्ट फर्मुला लेख्यौँ एन्ड अरू कुराहरू पनि हामीले बुझ्यौँ। सो मिडियममा हुँदाखेरि तपाईँले एप्सनल एम युज गर्ने हो भने, फ्री स्पेस हुँदाखेरि एप्सनल नट युज गर्ने हो। अनि यो एप्सनल आर भनेको के रहेछ, दिस इज द रेसियो अफ एप्सनल एम विथ रेस्पेक्ट टु एप्सनल नट। ओके, अनि थोरै क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गर्यौँ। नाउ अब यहीँबाट हामी कन्टिन्यू गरौँ, कहाँनिर हामी स्टप गरेका थियो एकैछिन। ओके, सो यो लास्ट क्वेसन चाहिँ हामीले यो गरेका थियो होइन, ग्लास स्ल्याब राख्यो भने हाम्रो फोर्सको भ्यालु चाहिँ के हुँदो रहेछ भनेर क्वेसन थियो। हामीले के हेऱ्यौँ, एफ मिडियम इज इक्वल्स टु एफ एयर डिभाइडेड बाई एप्सनल आर, अर यु क्यान से डाइइलेक्ट्रिक कन्स्टेन्ट। सो जहिले पनि तपाईँको एफ मिडियमको भ्यालु के हुन्छ, दिस भ्यालु विल बी लेस देन एफ एयर। अनि अर्को यसकै सेकेन्ड पार्टमा के भन्यो, अब चाहिँ तपाईँले ग्लास स्ल्याबको सट्टामा एउटा मेटल फोइल हाल्नुभयो भने वाट विल बी द फोर्स। सो मेटल फोइल हाल्यो भने के हुन्छ, एप्सनल आरको भ्यालु चाहिँ इन्फाइनाइट हुन्छ, यु विल गेट एफ मिडियम इज इक्वल्स टु 0। ओके, सो यहाँसम्म केही डाउट छ? लास्ट क्लासमा केही डाउट छ? छैन भने हामी आजको क्लास चाहिँ स्टार्ट गरौँ। ओके, नाउ आजको क्लास पनि एउटा क्वेसन सल्भ गरेरै हामी अगाडि बढौँ। सो क्वेसन चाहिँ नोट गर्नु। क्वेसनले के भन्छ, 2 point charges in air at a distance of 21 centimeter from each other interact with a certain force. Interact with a certain force at what distance from each other should these charges be placed in oil of relative permittivity 9 to obtain same force of interaction. Okay, so you have option A. A कति रहेछ भने, this is 5 centimeter. Option B 3 centimeter. Option C 7 centimeter. Option D, this is 9 centimeter. Okay, so पहिला क्वेसन चाहिँ बुझ्नु। क्वेसनले के भनिरहेछ भने दुईटा पोइन्ट चार्ज छ विच आर इन एयर एट अ सर्टेन डिस्टेन्स अफ 21 सेन्टिमिटर। सो यो दुईटा चार्ज पोइन्ट चार्ज 21 सेन्टिमिटरको डिस्टेन्समा छ। सो लेट्स से दिस वान इज Q1, दिस इज Q2, यो दुईटै चाहिँ 21 सेन्टिमिटर डिस्टेन्स अपार्ट छ। सो यो हुँदाखेरि यहाँनिर के भयो, दे इन्टरेक्ट विथ अ सर्टेन फोर्स। सो लेट्स से यो बेलामा एक्ट हुने फोर्सको भ्यालु F छ। ओके, अब चाहिँ के भन्यो, एट वाट डिस्टेन्स फ्रम इच अदर
should these charge be placed in oil of relative permittivity 9? सो लास्ट क्वेसनमा तपाईँले के बुझ्नुभयो, जब हामी एफएआरबाट एफ मिडियममा गइरहेको थियो भने के भइरहेको थियो, हाम्रो फोर्सको भ्यालु चाहिँ के भइरहेको थियो, घटिरहेको थियो होइन. सो दिस एफ भ्यालु बिकम्स लेस देन एफएआर. सो अब हामीलाई क्वेसनले के भनिरहेछ, टु अब्टेन द सेम फोर्स अफ इन्टरेक्सन. सो ओइल हाल्ने बित्तिकै हाम्रो फोर्सको भ्यालु चाहिँ घट्ने भयो होइन. तर हामीले के भनिरहेछ, सेम फोर्स ल्याउनलाई अब यो दुईटै बिचको डिस्टेन्सलाई हामीले कतिसम्म पुर्याउनु पर्यो, एट वाट डिस्टेन्स फ्रम इच अदर सुड दिज चार्ज बी प्लेस्ड इन ओइल. ओके. सो फोर्सको भ्यालु चाहिँ दुईटै केसमा के हुनु पर्यो, सेम हुनु पर्यो. फोर्स इन एयर सुड बी इक्वल्स टु फोर्स इन ओइल मिडियम, राइट. सो अब एयरमा हुँदाखेरि हामी फोर्स कसरी क्याल्कुलेट गर्ने, दिस इज Q1 Q2 डिभाइड बाई 4 पाई एप्सिलन नट. एप्सिलन नट इज फर एयर, राइट. अनि यो डिस्टेन्स कति दिएको छ, 21 सेन्टिमिटर. सो लेट्स राइट इट डाउन, 21 को स्क्वायर. यो लेखेको बुझ्नुभयो है. एफएआर को भ्यालु चाहिँ हामीले कसरी यो लेख्यौ, यो बुझ्नुभयो है. नाउ अब ओइल मिडियममा हुँदाखेरि हामीले के गर्नु पर्यो, यो दुईटैको डिस्टेन्स घटाउनु पर्यो नि होइन. सो घटायो भने मात्र फोर्सको भ्यालु पर्छ. सो लेट्स से अबको मेरो नयाँ डिस्टेन्स इज एक्स. मलाई थाहा छैन यो डिस्टेन्स कति हुन्छ. सो मैले एक्स सपोज गरेँ. सो मेरो चार्जको भ्यालु चेन्ज हुँदैन. सो दिस इज Q1 Q2 डिभाइड बाई 4 पाई. अब चाहिँ के हुन्छ, एप्सिलन नटको सट्टामा हामीले एप्सिलन एम लेख्नु पर्यो. सो दिस एप्सिलन नट गेट्स रिप्लेस्ड विथ एप्सिलन एम. हजुर सर 0.21 हुन्छ नि? हुन त हो, तर यहाँनिर हामीले कम्पेयर गर्दाखेरि तपाईँले युनिट कन्भर्ट गरिराख्नु पर्दैन. बिकज यता पनि तपाईँले सेन्टिमिटरमा राख्न पायो, यता पनि सेन्टिमिटरमा राख्न पायो. सो दुइटैतिर सेम अपरेसन गर्नुभयो भने युनिटले खासै फरक पार्दैन. तपाईँले मिटरमा पनि लगे भयो, केही फरक भएन. तर इभन सेन्टिमिटरमा राख्नुभयो भने यो त रेसियो हो नि त. सो रेसियो गर्दाखेरि केही फरक पर्दैन. ओके. सो अब चाहिँ हामीले यहाँनिर एप्सिलन नट लेखिरहेको थियो भने यो केसमा के हुन्छ, एप्सिलन एम आउँछ. अनि हामीले अघि पनि डिस्कस गर्यो, एप्सिलन एमलाई हामीले एप्सिलन नट टाइम्स एप्सिलन आर लेख्न मिल्छ. सो वी विल राइट डाउन एप्सिलन नट इन्टु एप्सिलन आर. अबको डिस्टेन्स कति हुन्छ, दिस इज एक्स स्क्वायर, राइट. सो अब Q1 Q2 क्यान्सिल हुने भयो, 4 पाई एप्सिलन नट पनि जाने भयो. हामीसँग बाँकी भएको भ्यालु कति भयो, 21 को स्क्वायर इज इक्वल्स टु एप्सिलन आर तपाईँलाई गिभन छ, दिस इज 9. रिलेटिभ पर्मिटिभिटी अफ ओइल इज 9 इन्टु एक्स स्क्वायर. तो यहाँबाट एक्स स्क्वायरको भ्यालु कति आयो, 21 डिभाइडेड बाई, अब यो 9 लाई तपाईँले 3 को स्क्वायर लेख्न मिल्छ. सो मैले टोटलमा यसरी लेखेँ. अब यो स्क्वायर र स्क्वायर क्यान्सिल गर्न पाउनुभयो, एक्स इज इक्वल्स टु यु विल गेट 7 सेन्टिमिटर. सो यो हाम्रो कुन अप्सन भयो, अप्सन सी हुने भयो. यो सल्युसन गरेको बुझ्नुभयो? यस सर. ओके. सो अब चाहिँ हैन, तपाईले यहाँबाट के निकाल्न सक्नुहुन्छ भने सर्टकट फर्मुला के आफैले पनि निकाल्न सक्नुहुन्छ भने यहाँ हेर्नु है, यो भनेको इनिशियल डिस्टेन्स हो, राइट. 21 को स्क्वायर के थियो हाम्रो, अघिको इनिशियल सेपरेसन थियो. यो 9 भनेको हाम्रो के हो, दिस इज द रिलेटिभ पर्मिटिभिटी एन्ड दिस एक्स स्क्वायर इज न्यू सेपरेसन डिस्टेन्स. यहाँबाट तपाईले के भन्न मिल्छ भने यो हाम्रो अघिको सेपरेसनलाई मैले आर भने आर स्क्वायर इज इक्वल्स टु एप्सिलन आर टाइम्स आर डैश को स्क्वायर हुने भयो हैन. सो फ्रम हियर यु क्यान राइट आर डैश इज इक्वल्स टु व्हाट, आर बाई अंडर रुट एप्सिलन आर हैन. तब तपाईले फर्मुला यो त्यत्रो सल्युसन गरिराख्नु नै परेन. सिम्पली तपाईले के गर्नु, यदि यस्तो क्वेसन आयो भने आर डैश इज इक्वल्स टु ओरिजिनल डिस्टेन्स डिवाइडेड बाई एप्सिलन अंडर रुट अफ
epsilon r. So this will give you the new separation. और नयाँ तपाईको यो दुईटा पोइन्ट चार्जको बीचको डिस्टेन्स कति हुनु पर्यो त्यो हुने भयो. सो हामीले दुईटा सर्टकट फर्मुला हेर्यो. यो चाहिँ सेकेन्ड भयो. फर्स्ट हाम्रो के थियो, फोर्स इन मिडियम इज इक्वल्स टु फोर्स इन एयर डिवाइडेड बाई epsilon r. This is the first shortcut. Okay. So question यदि आयो भने डाइरेक्टली हामीले यो र यो फर्मुला युज गर्ने. ओके. नाउ अब यो यति भइसकेपछि हामी अझै पनि अब अगाडि बढौँ. ओके. सो थोरै हामी यसको बारेमा यसकै एउटा सब केस रहेछ हैन. सो अझै हामीले के लेख्न मिल्छ भने लेट्स से अब चाहिँ हैन अहिले हामीले के गरिरहेको थियो भने यो दुईटा पोइन्ट चार्ज जुन थियो यो एउटा Q1 र Q2 यो दुईटैलाई हामीले यस्तो यो बाहिर एउटा सर्फेस स्पेस भनौँ हैन. दिस इज द स्पेस. यो स्पेसको हामी मिडियम कन्सिडर गरिरहेको थियो. सो लेट्स से सुरुमा स्पेस हुँदाखेरि यसलाई एयर भन्दाखेरि हामीले एप्सिलन नट युज गरिरहेको थियो. अब यही मिडियम चाहिँ एयरबाट ओइल भयो भने एप्सिलन एम मा गयो. तर अब यस्तो पनि हुन सक्छ कन्डिसन हैन कि यो तपाईको एउटा पोइन्ट चार्ज छ Q1 यहाँनिर अर्को पोइन्ट चार्ज छ. यो दुईटै एयरमा छ है. सो यसको अराउन्डमा सबै स्पेस जुन छ यो एयर छ. अब तपाईले के गर्नुभयो एउटा स्ल्याब ल्याउनु भयो. यो स्ल्याबको सर्टेन थिकनेस मात्र छ. ओके. सो लेट्स से यो T थिकनेसको छ. अनि यो हाम्रो यो पोइन्ट र यो पोइन्ट यो यसको टोटल डिस्टेन्स भयो. सो यो यति डिस्टेन्स अपार्टमा छ. यो चाहिँ R भयो. सो अब यस्तो केस भयो भने हामीले युज गर्ने फोर्सको जुन फर्मुला हुन्छ यो स्लाइटली चेन्ज हुन्छ है. किनकि अब चाहिँ हामीले मिडियम कम्प्लिटली चेन्ज गरिरहेको छैनौँ. तर यो मिडियममा सर्टेन थिकनेसको एउटा एउटा अर्को मिडियम हामीले इन्सर्ट गरिरहेको छौँ. ओके. सो write down a note. If two charges are placed at separation यहाँनिरको सेपरेसन कति छ R छ हैन. R in air and a dielectric slab of thickness T and dielectric constant epsilon R or K. So यो दुईटै भनेको सेम भयो है. epsilon R पनि दिन सक्छ और K पनि भन्न सक्छ. is placed between them. Then in this case the force is given by Q1 Q2 divided by 4 pi epsilon naught R minus T times T plus T times under root K लेख्नु छ भने K लेख्नु और epsilon R को होल स्क्वायर. So हाम्रो फर्मुला थोरै मोडिफाई भयो यो केसमा when there is a slab of thickness T. So T thickness भएको स्ल्याब आयो भने हामीले यो फर्मुला युज गर्ने. Q1 Q2 divided by 4 pi epsilon naught R minus T plus T times under root K को होल स्क्वायर. ओके. सो अब यो खाले कस्तो क्वेशन सोध्न सक्छ यो फर्मुला युज हुने क्वेशन कस्तो खाले हुन सक्छ भने त्यो क्वेशन पनि हामी एउटा गरौँ. यो फर्मुला चाहिँ नोट गर्नुभयो है. ओके. सो यो फर्मुला लेखिसकेपछि एउटा चाहिँ क्वेशन लेख्नु. क्वेशनले भन्छ ओके क्वेशन छ कॉलम्स लॉ or columns force between two charges
between two charges kept at a distance is F. Okay, so Coulomb's force between two charges kept at a distance is F. If half of the separation between them is filled with dielectric constant with dielectric constant epsilon r value is equals to 4, then the new Coulomb's force is 1 error. Okay, so you have option A F, option B 3F by 8, option C 4F by 9, option D 2F by 9. Okay, so question note गर्नुभयो है. क्वेशनले के भनिरहेछ, द कलम्स फोर्स बिट्विन टु चार्जेस kept at a distance is F है. यहाँ 2 छुट्यो. Coulomb's force between two charges kept at a distance is F if half of the separation between them is filled with the dielectric constant epsilon r is equals to 4, then the new Coulomb's force is 1 error. So generally तपाईलाई यस्तो क्वेशन भन्यो भने नि, एउटा फोर्स दिएको छ, अर्को फोर्स निकाल्नु पर्यो भने तपाईले यहाँनिर के गर्नु पर्यो भने स्टार्टिङमै तपाईले इक्वेसन बनाएर गए पनि भयो, सुरुको फोर्स निकाल्नु, त्यसपछि सेकेन्ड फोर्स निकाल्नु, एन्ड देन फर्स्ट फोर्स र सेकेन्ड फोर्सको रेशियो निकाल्नु. सो त्यसरी गर्दाखेरि तपाईले अननोन फोर्स निकाल्न मिल्छ. ओके, सो त्यो भनेको कस्तो हुन्छ भने सल्युसन लेखौँ. सुरुको जुन फोर्स एफ भनिरहेछ, सो यो एफ भनेको के आउँछ, अब जुन डेटा दिएको छैन तपाईले आफै एज्युम गर्नु पर्यो है क्याल्कुलेसनको पार्टमा. सो लाइक तपाईलाई चार्ज दिएको छैन, चार्जको म्याग्निट्युड कति हुन्छ, सो आफै एज्युम गर्नु. Q1 र Q2 दुईटा चार्ज भयो, डिवाइडेड बाई 4 पाई एप्सिलन नट आर स्क्वायर. ओके, सो केही भने छैन भने तपाईले के बुझ्नु पर्यो, तपाईको मिडियम इज एयर or vacuum. If not given any medium, you have to assume the medium is air or vacuum. So दुईटा चार्जलाई सर्टेन डिस्टेन्समा राख्दाखेरि लाग्ने फोर्सको भ्यालु F भयो. दिस इज द फर्स्ट इक्वेसन. अब सेकेन्डमा हामीले के गर्नु पर्यो, हाफ अफ द सेपरेसन बिट्विन देम इज फिल्ड विथ डाइलेक्ट्रिक कन्स्ट्यान्ट. सो अब चाहिँ हामीले अघि लेखेको फर्मुला लेख्ने. सो यहाँनिर मैले F डैश लेखेँ. सो F डैश इज इक्वल्स टु चार्जको भ्यालु सेम नै हुन्छ, चार्ज चेन्ज गरेको छैनौँ. सो दिस विल बी Q1 Q2 डिवाइड बाई 4 पाई एप्सिलन नट. अब टोटल डिस्टेन्स R छ भने यो R नै हुने भयो, माइनस अब थिकनेस चाहिँ हामीले कति राख्नु पर्यो, व्हाट शुड बी द भ्यालु अफ थिकनेस, R/2. करेक्ट. सो यो चाहिँ R/2 हुने भयो, प्लस R/2 इन्टु अन्डर रुट अफ एप्सिलन R. सो एप्सिलन R को भ्यालु कति दिएको छ, दिस इज 4, अनि यो चाहिँ होल स्क्वायर. सो नाउ अब F डैश इज इक्वल्स टु कति आउने भयो, Q1 Q2 डिवाइड बाई 4 पाई एप्सिलन नट. यसलाई सल्भ गर्ने हो भने यु विल गेट, अब R माइनस R/2 भनेको कति हुने भयो, दिस इज R/2 प्लस अब यो कति आउने भयो, प्लस R आउने भयो. ओके, R को स्क्वायर. सो F डैश इज इक्वल्स टु Q1 Q2 डिवाइड बाई 4 पाई एप्सिलन नट. दिस भ्यालु बिकम्स 3R/2 हैन. सो 3R/2 को स्क्वायर गर्यो भने कति आउँछ, दिस विल बिकम 9R/4. यो गरेको बुझ्नु भयो है, 9R स्क्वायर हुने भयो, सरी. सो 9R स्क्वायर डिवाइड बाई 4 यो गरेको बुझ्नु भयो है.
सिम्पल हामीले r/2 र r जोड्दाखेरि दिस बिकम्स 3r/2 र 3r/2 को स्क्वायर गर्यो भने दिस बिकम्स 9r² डिभाइड बाइ 4. ओके, नाउ अब यो माथिको फोर्ससँग कम्पेयर गर्ने हो भने हेर्नु त, यो फोर्समा q1 q2 डिभाइड बाइ 4πε0 r² भनेको त f रहेछ. यहाँबाट पनि हामीले के लेख्न मिल्छ, f dash इज इक्वल्स टु q1 q2 4πε0 र यो r². यो यति कुरालाई हामीले के भन्न पायो, f भन्न पायो, डिभाइडेड बाइ 9/4. सो विल गेट 4f डिभाइड बाइ 9. यो हाम्रो भ्यालु कुन रहेछ, अप्सन सी अगेन. यो गरेको बुझ्नु भयो? यस सर. ओके. सो नाउ अब यो हजुर हजुर सर रुटमा 4 लेख्नु हो त्यो बुझेन. यो हाम्रो फर्मुला हो नि त हैन, हाम्रो यो फर्मुलामा हेर्नु त, यो फर्मुलामा अन्डर रुट के छ नि त. यस सर. सो अन्डर रुट अनि के को भ्यालु यहाँ 4 दिएको छ, एप्सिलन आर. त्यही भएर ओके. सो नाउ अब यो क्वेसन र फोर्सेसहरुको कुरा गरिसकेपछि हामी थोरै अब चार्ज डेन्सिटीको कुरा गरौँ है त. व्हाट इज चार्ज डेन्सिटी? चार्ज डेन्सिटी. सो सिम्पली हामीले डेन्सिटी भनेको के बुझ्छौं, मास डिवाइडेड बाइ भोल्युम. सो पर युनिट भोल्युम जहाँ कुरा आयो, पर युनिट भोल्युम we call that thing density. Okay, so charge को per unit volume निकाल्यो भने charge density हुने भयो, mass को per unit volume निकाल्नु भयो भने mass density हुने भयो. So concept चाहिँ त्यो भयो. ओके, सो अब यो density मा पनि हाम्रो charge को लागि different density हरु छन्. Like first one is you have linear charge density. Linear charge डेन्सिटी. सो यो हामी रिभिजन जस्तो नै गरिरहेछौँ है. यो कुराहरू तपाईले 11 मा पढ्नु भएको छ. सो बिर्सिनु भयो होला भनेर हामी यसलाई थोरै रिभिजन गरिरहेछौँ. सो लिनियर चार्ज डेन्सिटी भनेको यसलाई हामी ल्याम्डाले डिनोट गर्छौँ हैन. यो भनेको के रहेछ भने चार्ज पर युनिट लेन्थ. चार्ज पर युनिट लेन्थ, यसलाई चाहिँ हामी लिनियर चार्ज डेन्सिटी भन्छौँ. और तपाईले अर्को वर्डमा के भन्न मिल्छ भने तपाईसँग त्यस्तो अब्जेक्ट छ जसको लेन्थ मात्र छ. ओके, सो यसमा चार्ज मात्र तपाईको लेन्थको अबाउटमा मात्र चार्ज अटाउन सक्छ, ब्रेथ धेरै छैन. सो यो केसमा के हुने भयो, तपाईको लेन्थ वाइज चार्ज बसिरहेछ. सो पर युनिट लेन्थमा कति चार्ज छ भने त्यो निकाल्नु भयो भने दैट इज द लिनियर चार्ज डेन्सिटी. सो यसलाई म्याथमेटिकली डिफाइन गर्नु छ भने दिस विल बी इक्वल टु चार्ज पर युनिट लेन्थ. सो लेट्स से यो हाम्रो यहाँदेखि यहाँसम्मको एल लेन्थ छ भने अनि योसँग क्यू अमाउन्ट अफ चार्ज छ भने क्यू डिवाइडेड बाइ एल विल गिभ यु लिनियर चार्ज डेन्सिटी. ओके, अब यसको युनिट निकाल्नु पर्यो भने युनिट इज सिम्पल. चार्ज डेन्सिटी एंगुलर पनि हुन्छ. हजुर, चार्ज डेन्सिटी एंगुलर पनि हुन्छ. चार्ज डेन्सिटी एंगुलर चार्ज डेन्सिटी पनि हुन्छ. एंगुलर हामी जेनरली तीनटाको कुरा मात्र गर्छौं. सो लाइक लिनियर भयो, त्यसपछि सरफेस भयो र भोल्युम भयो. सो यो तीनटा भित्र नै तपाईको जुन पनि चार्ज डेन्सिटीहरु आउँछ पर्छ. ओके, सो यसको युनिट हेर्ने हो भने के हुन्छ, चार्जको युनिट कलम हुने भयो, लेन्थको युनिट मिटर हुने भयो. सो दिस विल बी कलम पर मिटर, राइट. ओके, सो यो लिनियर चार्ज डेन्सिटीको हामी त्यस्तो धेरै खासै कुरा गर्दैनौं. यो चाहिँ हामीले थोरै कुरा गर्ने भनेको सेकेन्ड च्याप्टरमा हो यसको बारेमा. ओके, थोरै डिटेलमा यहाँनिर सेकेन्ड च्याप्टरमा हामी जान्छौं जब हामी इलेक्ट्रिक फिल्ड पढ्छौं. सो लाइन चार्जको लागि यस्तो जुन सिस्टम छ यसलाई चाहिँ लाइन चार्ज भन्छ है.
चार्जहरु एउटा लाइनको फर्ममा छ भने त्यस्तोलाई लाइन चार्ज, अर तपाईको अब्जेक्टको लेन्थ मात्र छ, ब्रेथको भ्यालु एकदम थोरै छ र चार्ज एरेन्ज छ भने, लेन्थमा एरेन्ज छ भने त्यसलाई लाइन चार्ज भन्छ। ओके, सो यो हाम्रो फर्स्ट टाइप अफ चार्ज डेन्सिटी भयो। सेकेन्ड भनेको लिनियरबाट अब चाहिँ हामी केमा आयो, सरफेस चार्ज डेन्सिटी। चार्ज डेन्सिटी, सो माथि डिफाइन गरे जस्तै त्यो चार्ज पर युनिट लेन्थ थियो भने यो चाहिँ के हुने भयो, चार्ज पर युनिट एरिया। दिस इज चार्ज पर युनिट एरिया। ओके, अब यसलाई चाहिँ हामीले सिग्माले डिनोट गर्छौं। सो दिस सिग्मा इज इक्वल्स टु चार्ज पर युनिट एरिया। ओके, सो यो जेनरली एरिया भनेको हाम्रो सरफेस एरिया हुन्छ, किनकि हामीले के निकालिरहेछौं, सरफेस चार्ज डेन्सिटी। सो दिस इज सरफेस एरिया। ओके, अब यसको युनिट हेर्ने हो भने दिस विल बी कलम पर मिटर स्क्वायर। ओके, नाउ अब लेट्स से हामीले कुनै एउटा सरफेसको लागि सरफेस चार्ज डेन्सिटी फाइन्ड आउट गरौँ। सो तपाईसँग एउटा स्पेयर छ, जेनरली हामी स्पेयरकै कुरा गर्छौं सरफेस चार्ज डेन्सिटीको कुरा गर्दाखेरि। सो लेट्स से यहाँनिर स्पेयर छ, यो स्पेयरको रेडियस चाहिँ r छ। ओके, सो नाउ अनि योसँग भएको चार्जको भ्यालु इज क्यापिटल क्यू। सो व्हाट विल बी द भ्यालु अफ सिग्मा, सरफेस चार्ज डेन्सिटीको भ्यालु चाहिँ के हुने भयो, द चार्ज डिवाइडेड बाइ सरफेस एरिया। सो चार्जको भ्यालु क्यू हुने भयो। सरफेस एरिया अफ अ स्पेयर कति हुन्छ, यो एउटा स्पेयर छ भने स्पेयरको सरफेस एरिया कति हुन्छ, क्रस सेक्सन एरिया तपाईको पाई आर स्क्वायर हुन्छ हैन। सरफेस एरिया भनेको 4 पाई आर स्क्वायर। ओके, सो यो भ्यालु 4 पाई आर स्क्वायर हुने भयो। सो एउटा स्पेयरको लागि सरफेस चार्ज डेन्सिटीको फर्मुला के हुने भयो, क्यू डिवाइडेड बाइ 4 पाई आर स्क्वायर। ओके, अर्को कुरा यहाँबाट तपाईले के बुझ्नु पर्यो भने यो सरफेस चार्ज डेन्सिटी जुन छ, दिस भ्यालु इज इन्भर्सली प्रोपोर्सनल टु सरफेस एरिया। सो सरफेस एरिया मेरो सानो भयो भने मेरो सरफेस चार्ज डेन्सिटीको भ्यालु के हुन्छ, दिस विल बी भेरी हाई हैन, एन्ड भाइस वर्सा। सो तपाईको सरफेस एरियाको भ्यालु सानो भयो भने त्यहाँनिर सरफेस चार्ज डेन्सिटीको भ्यालु एकदम हाई हुन्छ। अनि त्यसैगरी यदि तपाईको सरफेस एरिया एकदम ठुलो छ भने के हुन्छ, तपाईको सरफेस चार्ज डेन्सिटीको भ्यालु एकदम थोरै हुन्छ। सो तपाईहरुले जुन पढ्नु भएको छ नि हैन, रुफहरुमा पोइन्टेड मेटल एन्टिनाहरु युज गरे हुन्छ। यो चाहिँ के हुन्छ भने थन्डर स्टर्म आयो भने त्यहाँनिर के हुन्छ, इलेक्ट्रिक डिस्चार्ज हुन्छ माथिबाट। माथि तपाईको यो थन्डर स्टर्म बन्ने फेनोमेनन कस्तो छ भने यहाँनिर क्लाउड हुन्छ हैन, क्लाउडमा यहाँनिर इलेक्ट्रोनहरु हुन्छ। ओके, अनि यो क्लाउडहरुमा इलेक्ट्रोनहरु बसिसकेपछि के हुन्छ, यो चाहिँ दिस विल गेन पोटेन्शियल। ओके, सो यदि तपाईहरुले फर्स्ट क्लास याद गर्नुभएको छ भने त्यहाँनिर मैले के भनेको थिएँ, यो अर्थ हुन्छ जुन, दिस इज द अर्थ राइट। सो अर्थसँग पोटेन्शियलको भ्यालु कति हुन्छ, यो कुरा मैले भनेको थिएँ, अर्थको पोटेन्शियलको भ्यालु कति हुन्छ, दिस भ्यालु इज इक्वल्स टु 0। तपाईले थोरै याद होला भने पोटेन्शियलको फर्मुला हामीले 11 क्लासमा q डिवाइडेड बाइ 4 पाई एप्सिलन नट r भनेर लेखेको थियो। सो यहाँबाट के हेर्न मिल्छ, रेडियस मेरो एकैछिन है, मेरो पेन काम गरेन। ओके, एकछिन है गाइस, मेरो पेन काम गरेन।
ओके अब चाहिँ कसरी गर्ने ओके मैले हातले नै ट्राई गर्छु इन केस काम गर्यो भने ओके सो मैले के भन्ने भन्दाखेरि हाम्रो पोटेन्शियलको भ्यालुज हुन्छ यो 0 हुन्छ फर अर्थ बिकज यहाँनिर तपाईँले लेखे यो फर्मुला जुन छ v इज इक्वल्स टु q बाई 4 पाई एप्सिलन नट r राइट यो फर्मुलामा हामीले के हेर्छौँ रेडियस अफ अर्थ जुन छ यो एकदम ठुलो हुन्छ जति धेरै ठुलो रेडियस छ तपाईँको पोटेन्शियलको भ्यालु चाहिँ के हुने भयो त्यति नै सानो हुने भयो राइट सो पोटेन्शियलको भ्यालु तपाईँको सानो हुने भयो compared to the potential value which is built up in the clouds. So cloud मा तपाईको अब वाटर भ्यापरहरू हुन्छ हैन त्यसै गरी अरु अरु डिफरेन्ट मटेरियलहरूको कारणले गर्दाखेरि त्यहाँनिर चार्ज नेगेटिभ चार्ज बन्या हुन्छ सो यहाँनिर जुन मैले इलेक्ट्रोन भनेर लेखेँ नि सो यहाँनिर यो नेगेटिभ चार्ज बिल्डअप भइरहेछ सो नेगेटिभ चार्ज आयो भने यहाँनिर के भयो you have negative potential okay so यहाँनिर नेगेटिभ पोटेन्शियल छ तलनिर ग्राउन्डको 0 पोटेन्शियल छ ओके अनि तपाईले बेसिक के पढ्नु भएको छ भने जहिले पनि चार्ज कहाँबाट कहाँ फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियलमा चार्ज फ्लो हुन्छ राइट सो अब चाहिँ हाम्रो चार्ज कहाँदेखि कहाँ फ्लो हुने भयो तपाईको क्लाउडदेखि ग्राउन्डमा फ्लो हुने भयो ओके सो यो माथिको जुन चार्ज हुन्छ यो चार्ज चाहिँ डिस्चार्ज हुनलाई क्लाउडमा बिल्डअप भएको चार्ज हुन्छ त्यो चाहिँ ग्राउन्डमा आउने भयो ओके एकैछिन ट्राई गर्छु ओके ओके सो यसरी चाहिँ यो हाम्रो ग्राउन्डको जुन पोटेन्शियल छ यो पोटेन्शियल भ्यालु चाहिँ हामीले 0 भन्यौ दिस इज 0 अनि माथितिर तपाईको पोटेन्शियल भ्यालु बिल्डअप भयो यो पोटेन्शियल बिल्डअप भइसकेपछि यहाँबाट माथिको जुन इलेक्ट्रोन छ यो ग्राउन्डमा फ्लो हुने भयो सो यो ग्राउन्डमा फ्लो हुँदाखेरि हामीले के गर्छौँ यो एन्टिनाको जुन युज गरिरहेछौँ यो एन्टिना यस्तो हुन्छ यहाँनिर अनि यसमा चाहिँ यसरी यसरी पोइन्टेड चाहिँ रडहरू युज गरेर हुन्छ सो यसरी पोइन्टेड रड युज गर्दाखेरि के हुन्छ यहाँनिरको जुन एरिया जुन छ यो एरिया चाहिँ के हुन्छ एकदम सानो हुन्छ सो पोइन्टेड एन्ड छ भने यो यसरी तपाईको पोइन्टेड एन्ड छ भने यो ठाउँको सर्फेस एरिया के हुन्छ दिस सर्फेस एरिया इज भेरी स्मल सो सर्फेस एरिया स्मल भयो तपाईको सर्फेस चार्ज डेन्सिटी हाई भयो र यहाँबाट डिस्चार्ज हुने प्रोबेबिलिटी एकदम बढी हुन्छ सो यो सेफ्टीको लागि हामीले यो एन्टिनामा यो पोइन्टेड एजहरू प्रोभाइड गरेको हुन्छौँ सो यसको एप्लिकेसन तपाईको यो सर्फेस चार्ज डेन्सिटीको कुरामा आयो ओके सो यो चाहिँ हाम्रो सेकेन्ड पार्ट भयो मेन तपाईले के बुझ्नु पर्यो भने एउटा स्पेयरको लागि यो सर्फेस चार्ज डेन्सिटीको भ्यालु जुन छ दिस भ्यालु इज इक्वल्स टु q डिवाइडेड बाई 4 पाई r स्क्वायर ओके नाउ third and last one is volume charge density okay so यो नामले सजेस्ट गरे जस्तै भोल्युम चार्ज डेन्सिटी भनेको चार्ज पर युनिट भोल्युम यसलाई तपाईले र ले डिनोट गर्नुहुन्छ so this र is equals to charge per unit volume ओके सो युनिट फेरि पनि तपाईले आफै लेख्न सक्नुहुन्छ कलम्स पर मिटर क्यूब ओके सो यो हामीले किन लेख्यौ भन्दाखेरि क्वेशनहरु तपाईलाई यो सर्फेस चार्ज डेन्सिटीको कन्सेप्टमा पनि सोध्न सक्छ ओके सो लेट्स से हामीले एउटा क्वेशन ट्राई गरौँ सो यो क्वेशनले के भन्छ भन्दाखेरि क्वेशन पनि नोट गरौँ क्वेशन भन्छ if the potential of a metallic sphere
of a metallic sphere of 100 volt with respect to far away, calculate the surface charge density. Calculate the surface charge density if the radius of sphere is 2 centimeter. Okay, so you have option A 4.4 into 10 to the power minus 8. Option B 4.4 into 10 to the power minus 7. 2.4 into 10 to the power minus 6. D is 2.4 into 10 to the power minus 5. Okay, so now यो क्वेसनले के भनिरहेछ भने एउटा मेटालिक स्पेयरको पोटेन्शियलको भ्यालु चाहिँ 100 भोल्ट गिभन छ, ओके, विथ रेस्पेक्ट टु फार अवे. Calculate the surface charge density if the radius of sphere is 2 centimeter. अर्को यहाँ के गिभन छ भने the potential or voltage भन्दा नि पोटेन्शियल नै लेखौँ, the potential of a metallic sphere V is equals to Q divided by 4 pi epsilon naught R. So यो फर्मुला चाहिँ तपाईलाई दिदैन हैन, तर अहिले चाहिँ हामी स्टार्टिङको क्लासमा छौं, यो चाहिँ सेकेन्ड च्याप्टरमा मात्र आउँछ, त्यही भएर यो फर्मुला मैले तपाईहरुलाई हिन्ट जस्तो दिए. ओके, सो क्वेशनले तपाईले के भनिरहेछ भने V is equals to Q divided by 4 pi epsilon naught R. This value is equals to 100 volts. अब तपाईले के फाइन्ड आउट गर्नु पर्यो, व्हाट इज द सरफेस चार्ज डेन्सिटी. सो सरफेस चार्ज डेन्सिटी को फर्मुला के हुने भयो, स्फियर को लागि Q डिवाइडेड बाइ 4 पाई R स्क्वायर, करेक्ट. सो अब हामीलाई यो R को भ्यालु गिभन छ हैन, तर यो Q को भ्यालु थाहा छैन हामीलाई. सो Q को भ्यालु हामी कहाँबाट लिने, यो माथिको गिभन डेटाबाट लिने. ओके, सो माथिको डेटाबाट हामीले Q को भ्यालु निकाल्न खोज्यो भने Q को भ्यालु कति आउँछ, दिस Q भ्यालु इज इक्वल्स टु 100 इन्टु यो टर्मलाई यतातिर मल्टिप्लाई गर्ने 4 पाई एप्सिलन नट R. यो हाम्रो चार्जको भ्यालु आयो. अब यो चार्जको भ्यालुलाई यहाँनिर रिप्लेस गर्नु, यु विल गेट सरफेस चार्ज डेन्सिटी इज इक्वल्स टु 100 इन्टु 4 पाई एप्सिलन नट R डिवाइडेड बाइ 4 पाई R स्क्वायर. 4 पाई क्यान्सल, R ले यो R जाने भयो. अब मेरो सरफेस चार्ज डेन्सिटी को भ्यालु कति आयो, 100 इन्टु एप्सिलन नट डिवाइडेड बाइ R. नाउ अब यो सबै कुरा गिभन छ तपाईलाई, सो यो क्याल्कुलेट गर्नु. एप्सिलन नट को भ्यालु कति हुन्छ, 8.85 इन्टु 10 टु द पावर माइनस 12 इन्टु 100 डिवाइडेड बाइ R को भ्यालु पनि गिभन छ. R भ्यालु इज गिभन एज 2 सेन्टिमिटर. सो दिस इज 2 इन्टु 10 टु द पावर माइनस 2. सो अब यसलाई सल्भ गर्नु भयो भने कति आउँछ, दिस भ्यालु विल बी 4.4. यो 2 ले अब यसलाई डिवाइड गर्नु पर्यो भने 4.4 आउने भयो इन्टु 10 टु द पावर माइनस 3. करेक्ट. तो यो हाम्रो सरफेस चार्ज डेन्सिटी को भ्यालु आउने भयो. सो यहाँ हाम्रो कुन अप्सन भयो, अप्सन ए भयो. So option A is the correct answer. Okay. Now, अब यो यति भइसकेपछि अब चाहिँ हामी कुन टपिक पढौँ भन्दाखेरि, ओके, सो अहिलेलाई तपाईलाई एउटा स्मल टास्क हामी दिन्छौँ हैन. यो के छ भन्दाखेरि तपाईले यो फोर्स, हामीले जुन कलम्स फोर्स निकाल्यो नि हैन, एफ कलम्स लले दिएको फोर्स,
This force is given by Q1 Sir. Q2 divided by हजुर स्लाइड अलि माथि गर्दैन अलि एकैछिन है 4 pi epsilon naught r square ओके भयो है हजुर ओके सो हामी के गरौँ भन्दाखेरि यो हाम्रो जुन फोर्सको फर्मुला छ यो फोर्स फर्मुला इज गिभन बाई Q1 Q2 डिभाइड बाई 4 pi epsilon naught r square सो यो फोर्स जुन छ और यसलाई चाहिँ इन्डाइरेक्टली लेख्ने हो भने Q1 Q2 डिभाइडेड बाई r square यहाँनिर के भयो प्रोपोर्सनालिटी कन्स्टेन्ट सो हामीले यो यसलाई हेर्यो भने दिस इज यसलाई चाहिँ हामी कुन अर्को फोर्ससँग कम्पेयर गर्न मिल्छ भन्दाखेरि तपाईले ग्राभिटेसन फोर्स पढ्नुभएको छ राइट ग्राभिटेसनल फोर्स यसले चाहिँ के भन्छ F ग्राभिटेसनल इज गिभन बाई G टाइम्स M1 M2 बाई R स्क्वायर सो यो फोर्सको फर्मुला हेर्नु त यो फर्मुला उस्तै जस्तो देखियो नि हैन यहाँनिर प्रोडक्ट अफ मास छ यहाँनिर प्रोडक्ट अफ चार्ज छ र यो डिस्टेन्ससँग इन्भर्सली स्क्वायरसँग इन्भर्स छ भने यहाँनिर पनि सेम कुरा छ सो हामीले के गर्न मिल्छ भने तपाईले एउटा कम्पेरिजन गर्न मिल्छ है यो कम्पेरिजन चाहिँ किन गर्ने भन्दाखेरि फाइन्ड आउट गर्ने यो हाम्रो F ग्राभिटेसनल फोर्स ठुलो हो कि हाम्रो F कलम्स लले दिने फोर्स ठुलो हो यो चाहिँ चेक गर्ने ओके सो यो तपाईहरुको काम भयो सो लेट्स से तपाईसँग एउटा प्रोटोन छ है सो यु हैव one proton and you have another proton okay so यो प्रोटोन र प्रोटोन भनेको यो पोजिटिभ चार्ज हुने भयो दिस इज अल्सो पोजिटिभ चार्ज र यो प्रोटोन सँग सर्टेन मास पनि हुन्छ सो देयर इज मास अफ प्रोटोन सो तपाईको टास्क के हुन्छ भन्दाखेरि तपाईले F ग्राभिटेसन डिवाइडेड बाइ F कलम्स ल यो दुईटैको रेशियो फाइन्ड आउट गर्नु पर्यो यसको रेशियो कति आउँछ भनेर सो यो प्रोटोन र प्रोटोनको केसमा यो तपाईको फर्स्ट भयो सेकेन्ड चाहिँ तपाईले के गर्नु पर्यो एउटा प्रोटोन र एउटा इलेक्ट्रोन यो दुईटैमा लाग्ने ग्राभिटेसन फोर्स र कलम फोर्सको रेशियो कति हुन्छ यो तपाईले फाइन्ड आउट गर्नु पर्यो एन्ड थर्ड भनेको you have one electron and another electron okay so दुईटा इलेक्ट्रोन को बीचमा लाग्ने ग्राभिटेसन फोर्स र कलम फोर्स को रेशियो चाहिँ कति हुन्छ ओके सो यो तपाईले फाइन्ड आउट गर्नु पर्यो ओके सो नेक्स्ट क्लासमा चाहिँ मलाई यसको आन्सर चाहियो ओके सो यो मैले तपाईलाई थोरै हिन्ट दिन्छु यो कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि तपाईलाई थाहा छदैछ है ग्राभिटेसन फोर्स को फर्मुला युज गर्ने this will be G m1 m2 by r square and then you have columns force which is equals to यसलाई तपाईले के लेख्न मिल्छ this is q1 q2 divided by 4 pi epsilon naught r square so यो r square क्यान्सल हुने भयो तपाईलाई g को भ्यालु थाहा छ m1 m2 थाहा भयो mass of electron mass of proton you know that q1 q2 को भ्यालु पनि तपाईलाई थाहा भयो mass of charge of electron कति हुन्छ charge of proton कति हुन्छ यो पनि तपाईलाई नोन छ 4 pi epsilon naught को भ्यालु पनि तपाईलाई थाहा छ ओके सो यहाँबाट तपाईले fg by fc को भ्यालु इजिली निकाल्न सक्नुहुन्छ ओके सो यहाँनिर के इशु भएन सर हजुर सेकेन्ड को 0 हुन्छ नाइ 0 कुनै पनि केसमा हुँदैन तपाईको सर पोजिटिभ अनि सर यस सर एउटा इलेक्ट्रोन छ नि एउटा प्रोटोन छ त सर प्लस माइनस सर फेरि 0 हुँदैन त हामीले जोड्ने हैन नि त तपाईको यो भनेको के हुन्छ q1 into q2 हुन्छ नि त हैन
अनि तपाईले यो कुनै पनि फोर्स निकाल्दाखेरि मैले तपाईलाई के भने यो फोर्स जहिले पनि यो जुन फर्मुला युज गर्नुहुन्छ यो फोर्सले दिने भनेको तपाईलाई म्याग्निट्युड मात्र हो. So when you use this force, F is equals to Q1 Q2 by 4 pi epsilon naught R square. This will give you the magnitude of force. Magnitude of force. अब डाइरेक्सन निकाल्नलाई तपाईले आफै आउनु पर्यो. यो डाइरेक्सन कसरी निकाल्ने मैले तपाईहरुलाई भनेको छु है. सो एउटा यो पोजिटिभ चार्ज छ, यो एउटा नेगेटिभ चार्ज छ भने यो पोजिटिभ चार्जलाई यो नेगेटिभ चार्जले के गर्छ? अट्र्याक्ट गर्छ. सो यहाँनिर तपाईले यो Q1 चार्जले दिने फोर्सको डाइरेक्सन निकाल्नु पर्यो भने दिस विल बी टुवर्ड्स दिस चार्ज. यो प्लस Q1 चार्जले यो माइनस Q1 चार्जलाई अट्र्याक्ट गर्छ. सो यसले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन विल बी अलोङ दिस डाइरेक्सन. त्यसैगरी सेम चार्ज छ भने प्लस Q1 र प्लस Q2 यो केसमा के हुने भयो? यसले रिपेल गर्छ. सो प्लस Q1 चार्जको कारणले गर्दाखेरि Q2 ले एक्सपिरियन्स गर्ने फोर्स विल बी अवे फ्रम Q2 चार्ज. एन्ड Q2 चार्जको कारणले गर्दाखेरि Q1 ले एक्सपिरियन्स गर्ने फोर्स away from Q1 charge. Okay, and also this force is a two body interaction force. Two body interaction force. So your two body interaction force भन्नुको मतलब के रहेछ भन्दाखेरि तपाईसँग लेट्स से धेरैवटा चार्ज छ. यहाँ प्लस Q1 you have plus Q2 you have plus Q2 charge, another charge is plus Q3 or let's say minus Q4 minus Q5. So यस्तो धेरैवटा चार्जेसहरु छ. अब तपाईले यो Q1 र Q3 को बीचमा और Q1 और Q2 को बीचको फोर्स निकाल्नु भयो भने यहाँनिर Q1 र Q2 को बीचमा एक्ट हुने कलम्स फोर्स जुन छ दिस फोर्स इज इन्डिपेन्डेन्ट अफ अदर रिमेनिङ चार्जेस. सो यो Q3 तपाईले यहाँनिर राख्नु भयो, Q4 यहाँ राख्नु भयो, Q5 यहाँ राख्नु भयो. यिनीहरुले यसलाई चाहिँ इफेक्ट गर्छ. ओके, यो यिनीहरुले यसलाई पनि इफेक्ट गर्छ. बट यो Q1 र Q2 को बीचमा जुन FC फोर्स एक्ट गरिराछ नि हो यो फोर्सलाई यिनीहरुले इफेक्ट गर्दैन. भनेको बुझ्नु भयो? यो Q2 लाई यो Q3 ले इफेक्ट गर्छ, यो Q4 ले नि यसलाई इफेक्ट गर्छ, Q5 ले नि गर्छ. सेम गोज फर Q1. Q1 लाई नि यसले इफेक्ट गर्ने भयो, यसलाई गर्ने भयो, यसलाई गर्ने भयो. तर यो Q1 र Q2 को बीचको जुन तपाईले फोर्स निकाल्नुहुन्छ नि दिस फोर्स इज गिवन बाइ व्हाट? Q1 टाइम्स Q2 डिवाइड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर. सो यो फर्मुलामा कतै पनि Q3 Q4 Q5 छैन नि हो. सो यो दुईटै बडीको बीचमा एक्ट हुने जुन फोर्स छ FC दिस फोर्स इज इन्डिपेन्डेन्ट अफ Q5 Q4 Q3. सो यस्तो फोर्सलाई हामी के भन्ने? टु बडी इन्टरेक्सन फोर्स भन्ने. यसको छेउछाउमा तपाईले जतिवटा चार्ज ल्याए पनि यसमा लाग्ने फोर्सको भ्यालुमा केही पनि इफेक्ट आउँदैन. सो यस्तो फोर्सलाई हामी टु बडी इन्टरेक्सन फोर्स भन्छौं. सो यो धेरैचोटी सोधिसकेको क्वेशन छ है. क्वेशनले तपाईलाई के सोध्छ भन्दाखेरि एकैछिन है म क्वेशन हेरिहाल्छु. You have ओके. सो मैले ठ्याक्कै भेटाइन है. सो क्वेशन चाहिँ कस्तो खाले हुन्छ भन्दाखेरि तपाईले दुईटा चार्ज दिएको हुन्छ Q1 र Q2 र यिनीहरु बीच लाग्ने फोर्स दिएको हुन्छ. ओके, अब त्यो फोर्समा तपाईसँग एउटा अर्को थर्ड चार्ज दिन्छ. यो थर्ड चार्जको कारणले गर्दाखेरि यो दुईटैको बीचमा लाग्ने फोर्सको भ्यालुमा चेन्ज आउँछ कि आउँदैन, बढ्छ कि घट्छ भनेर क्वेशन सोध्छ. ओके, सो क्वेशन चाहिँ मैले भेटाएँ. क्वेशन चाहिँ नोट गर्नु. क्वेशनले के भन्छ? अ चार्ज Q1 exerts some force on a second charge
Q2 if a third charge Q3 is brought near the force of Q1 exerted on Q2, you have option A decreases, option B increases, option C remains unchanged, or option D increases if Q3 is of same sign and decreases if Q3 is of opposite sign. Okay. So क्वेशनले फेरि पनि त्यही भन्यो, चार्ज Q1 ले केही फोर्स एक्जर्ट गर्छ सम चार्ज Q2 माथि। अब तपाईले थर्ड चार्ज Q3 ल्याउनु भयो भने, नजिकमा ल्याउनु भयो भने यो Q1 ले एक्जर्ट गरेको चार्ज फोर्स जुन छ Q2 मा, यो फोर्सको भ्यालु चाहिँ के हुन्छ? So the option C should be the right answer. The force will remain unchanged, है त? Because of two body interaction force, यो Q1 र Q2 को बीचमा लाग्ने जुन फोर्स जुन छ, यो फोर्स चाहिँ तपाईले बाहिरबाट ल्याएको अरु कुनै पनि चार्जको कारणले गर्दाखेरि त्यसमा केही चेन्जेस आउँदैन। ओके, एन्ड अर्को पनि एउटा नोट के लेखिराख्नु भने, यो फोर्स जुन छ, दिस फोर्स इज अ म्युचुअल फोर्स। म्युचुअल फोर्स मिनिङ तपाईले यो ग्राभिटेसन फोर्स पढे जस्तै, ग्राभिटेसनल फोर्स चाहिँ कस्तो हुन्छ? यो तपाईको सन छ भने, यहाँ अर्थ छ भने, यहाँनिर जुन ग्राभिटेसन फोर्स एक्ट गरिरा हुन्छ, यसले के भन्छ? यो सनले अर्थलाई आफ्नोतिर जति फोर्सले तानिरा हुन्छ, त्यति नै फोर्सले अर्थले पनि सनलाई आफ्नोतिर तानिरा हुन्छ। सो दैट इज अ एक्जाम्पल अफ म्युचुअल फोर्स। सो यहाँ पनि के हुन्छ? यो Q1 चार्ज छ र यो Q2 चार्ज छ भने, यो Q1 चार्जले यो Q2 मा लगाउने जति फोर्स हुन्छ, त्यति नै फोर्स Q2 चार्जले Q1 मा फोर्स लगाउँछ, which is equals to FC। यो क्याल्कुलेट गरेको जुन फर्मुला जुन छ 4 पाई एप्सिलन नट R स्क्वायर हो, यो फोर्स जुन छ, यो फोर्सले Q2 लाई लगाउँछ भने सेम फोर्स Q1 ले Q2 लाई लगाउँछ। So that is also a mutual force। So यो पनि धेरैचोटि सोधेको क्वेशन छ है तपाईलाई। क्वेशनमा के दिन सक्छ भने, there are two point charge Q1 and Q2, they both experience a force of F Newton। So what is the ratio of force on Q1 to Q2? So अब यो रेशियो सोध्यो भने तपाईले के गर्नु पर्यो? F on Q1 divided by F on Q2। यो दुईटै फोर्सको भ्यालु F नै हुन्छ। So this ratio will always come 1। ओके, यो म्युचुअल फोर्स भएको कारणले गर्दाखेरि के हुने भयो? यो जहिले पनि तपाईको फोर्सको रेशियो चाहिँ 1 नै आउँछ। ओके, सो अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेशन है, यो इजी छ, त्यही पनि यसो सल्भ गरौँ। यो क्वेशनले के भन्छ? व्हाट इज द रेशियो अफ इलेक्ट्रिक फोर्स between two electrons and two protons separated by the same distance in air is, you have option A 10 to the power 4, 10 to the power 0, 10 to the power 6, none of the above। Okay,
सो कुन चाहिँ राइट आन्सर हुने भयो? यो यतिकै भन्न मिल्छ है विदाउट एनी क्याल्कुलेसन। 10 to the power 0. करेक्ट। सो अप्सन बी इज द राइट आन्सर। सो हामीलाई के भनिरहेछ क्वेसनले? सेम डिस्टेन्स भनिरहेछ। ओके, सो सेम डिस्टेन्स भन्दाखेरि तपाईले डिस्टेन्स कन्सिडर गर्नु भएन। हाम्रो एफ इलेक्ट्रिक छ और कलम्स ल छ। यो के भन्छ? दिस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्ज। सो दुईटा इलेक्ट्रोन भयो भने what will be the product of charge? 1.6 into 10 to the power minus 19 into 1.6 into 10 to the power minus 19. अब यो दुईटा प्रोटोन भयो भने नि प्रोटोनको पनि सेम चार्ज हुन्छ। 10 to the power minus 19 1.6 into 10 to the power minus 19. सो दुईटै केसमा मेरो के भयो? फोर्सको भ्यालु सेम नै आयो। सो रेशियो विल बी अगेन 1. सो 1 भनेको 10 to the power 0 हुने भयो। सो अप्सन बी इज द राइट आन्सर। ओके, सो आजको क्लासलाई हामी यति नै गरौँ है त। सो नेक्स्ट क्लासमा हामीले अब तपाईँलाई भनेको यो जुन सानो क्याल्कुलेसन छ यो क्याल्कुलेसन हामी हेर्छौँ। तपाईँहरूले कतिको यसलाई फाइन्ड आउट गर्नुभयो अनि त्यसपछि हामी अझै पनि अगाडि क्वेसनहरू सल्भ गर्छौँ है त। सो यहाँसम्म केही डाउट छ तपाईँहरूलाई आजको क्लासमा? नबुझेको केही छैन है? ओके, सो म यही क्लास लिभ गर्छु है त। ओके, सो बाई गाइज, हामी फेरि अर्को क्लासमा भेट्छौँ। ओके, सो अझै पनि हामी केही अब टिपिकल क्वेसनहरू सल्भ गरौँ। यो यति इन्फर्मेसन जुन हामीले अहिलेसम्म रिसिभ गर्यो त्यो इन्फर्मेसनकै बेसिसमा अब चाहिँ हामी 2 मार्क्सको जुन क्वेसनहरू जुन छ आउने मोस्ट प्रोबेबल क्वेसनहरू कस्तो खाले हुन्छ त्यो सल्भ गर्न ट्राई गरौँ है त। ओके, सो क्वेसन चाहिँ नोट गर्नु। क्वेसनले के भन्छ भने 2 light conducting balls each of mass each having mass 10 milligram are suspended by silk thread of 1 meter long from a common point when equal charges are given to the balls, they repel each other. To a distance of 20 centimeter. Find the charge on each ball. Okay, यसको अप्सनहरू अप्सन ए 6.2 into 10 to the power minus 9 column, B 6.1 into 10 to the power minus 19 column, 6.4 into 10 to the power minus 9 column, or option D 6.6 into 10 to the power minus 9 column. Okay, सो यहाँ तपाईले के हेरिराख्नु भएको छ भने क्वेसनले तपाईले के भनिरहेछ? दुईटा लाइट कन्डक्टिङ बल छ, each having mass of 10 milligram and they are suspended by silk thread of 1 meter long. So let's say यसलाई हामी फिगर ड्रा गर्न खोज्यो भने सेम कुरालाई तपाईसँग दुईटा लाइट कन्डक्टिङ बल छ, यो एउटा सर्फेस भयो, यो सर्फेसमा दुईटा चाहिँ सिल्क थ्रेडमा हामीले दुईटा लाइट कन्डक्टिङ बल राख्यो है त। and they each have a mass of 10 milligram. So यसको वेट हेर्ने हो भने यो 10 मिलिग्राम छ, यो पनि 10 मिलिग्राम छ।
अनि यो चाहिँ यो जुन हाम्रो स्ट्रिङ भयो अर थ्रेड भयो यसको लेन्थ पनि दिएको छ दिस इज 1 मिटर। अब चाहिँ तपाईले के गर्नु पर्यो भने यो दुईटैलाई इक्वल अमाउन्ट अफ चार्ज दिनु भयो। सो लेट्स से यसलाई मैले क्यू चार्ज दिए भने यसलाई पनि क्यू चार्ज दिनु भयो। अब यो दुईटै के भयो सेम नेचरको चार्ज भयो। अब यो दुईटै सेम नेचरको चार्ज हुँदाखेरि दे विल रिपेल इच अदर। यसले यसलाई रिपेल गर्छ यसले यसलाई रिपेल गर्छ। त्यो रिपेल गरिसकेपछि के भन्यो दे रिपेल इच अदर टु अ डिस्टेन्स अफ 20 सेन्टिमिटर। सो अघि यो चाहिँ एउटा कमन पोइन्टबाट यसरी झुन्डिरहेको थियो भने जब तपाईले यो दुईटैलाई चार्ज दिनुभयो भने के हुन्छ अब यो चाहिँ एक अर्कोसँग रिपेल गर्छ। सो अब चाहिँ यो चाहिँ यसरी आएर बस्ने भयो। अनि यो दुईटै बीचको जुन डिस्टेन्स छ यो डिस्टेन्सको भ्यालु तपाईले कति गिभन छ दिस इज 20 सेन्टिमिटर। सो अब यो हुँदाखेरि यो तपाईले प्रोवाइड गरेको यो क्यू चार्जको भ्यालु चाहिँ कति हो त्यो फाइन्ड आउट गर्न भनेको छ है त। ओके सो अब यसलाई सल्भ चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ तपाईले फ्री बडी डायग्राम ड्रा गर्नु पर्यो। फ्री बडी डायग्राम। यो फ्री बडी डायग्राम भनेको के रहेछ भन्दाखेरि तपाईले कुनै पनि बडीमा एक्ट भइरहेको सबै फोर्सेसहरु ड्रा गर्नुभयो भने त्यो डायग्रामलाई नै फ्री बडी डायग्राम भन्छ। और मोर अभियस भन्दाखेरि तपाईले कन्ट्याक्टहरु हटाउनु पर्छ। सो अहिलेलाई यो कन्ट्याक्ट वाला कुरा बिर्सिदिए नि हुन्छ। अहिले मेन हाम्रो के रहेछ भने यसमा एक्ट भइरहेको जति पनि फोर्सेस छ त्यो फोर्सेसहरु ड्रा गर्नु पर्यो। ओके सो हामी यो फोर्सलाई ड्रा गर्न ट्राई गरौँ। ओके सो यहाँनिर हेर्नु त यो दुईटै बल छ हैन यो दुईटैको वेट हुन्छ सर्टेन वेट हुन्छ 10 मिलिग्राम हामी भनिरहेछौं। सो यो 10 मिलिग्राम कहाँ एक्ट हुने भयो डाइरेक्टली भर्टिकली डाउनवर्ड mg भनेर एक्ट हुन्छ। mg भयो मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी। ओके अनि यहाँबाट यो स्ट्रिङ तपाईको झुन्डिरहेछ भने यो स्ट्रिङमा टेन्सन चाहिँ कतातिर एक्ट हुने टेन्सन विल बी टुवर्ड्स द जोइन्ट। सो यसरी चाहिँ हामीले टेन्सन ड्रा गर्नु पर्यो। अनि अर्को अब के रिमेनिङ भयो योसँग पनि क्यू चार्ज छ योसँग पनि क्यू चार्ज छ भने यसले एक अर्कोलाई के गर्छ रिपेल गर्छ। सो रिपेल गरेको फोर्स मैले यसरी ड्रा गरे। यो चाहिँ यसरी फोर्स एक्ट हुने भयो। सो यो तीनटै ड्रा गरेको तपाईले बुझ्नु भयो। वेट तलतिर एक्ट भयो यो भनेको एफसी भयो कलम्स लले दिने फोर्सको भ्यालु भयो। अनि यो माथितिर टेन्सन एक्ट हुने भयो। यो डायग्राम ड्रा गरेको बुझ्नु भयो। यस सर। ओके सो अब यो बुझिसकेपछि तपाईले चार्ज क्याल्कुलेट गर्नु छ त्यो हामी कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि अब यो पार्टलाई तपाईले इक्वली हाफमा डिभाइड गरिदिनु। कुनै एउटा पार्ट लिए भयो तपाईको कम्प्लिट लिइराख्नु पर्दैन किनकि यो पार्ट र यो पार्ट दुईटै सिमेट्रिक छ। यतातिर जे कुराहरु छन् त्यही कुराहरु राइट र लेफ्ट दुईटैतिर छ। सो कुनै एउटा पार्ट लिएर सल्भ गर्दाखेरि हाम्रो के आउँछ सल्युसन आउँछ। सो कुनै पनि पार्ट लिए भयो लेट्स से मैले राइट पार्ट नै मात्र ड्रा गरे भने यो चाहिँ यसरी छ यो यहाँ आयो यो बल भयो यहाँबाट यो यसरी mg तल एक्ट भयो यो चाहिँ टेन्सन फोर्स एक्ट भयो र यतातिर कलम्स लले दिने एफसी भयो। ओके सो अब यस्तो फोर्स भयो भने यस्तो डायग्राम भयो भने अब तपाईले के गर्नु पर्यो यो फोर्सलाई रिजल्भ गर्नु पर्यो। यो मैले हाफ पार्ट मात्र ड्रा गरे है त। सो फोर्सलाई रिजल्भ गर्नु पर्यो। सो रिजल्भ गर्नलाई तपाईले के चाहियो यो एंगलको भ्यालु चाहियो। ओके सो यो एंगल चाहिँ कसरी हामीले फाइन्ड आउट गर्ने तपाईले के इन्फर्मेसन गिभन छ भने यो दुईटै बीचको डिस्टेन्स चाहिँ कति छ 20 सेन्टिमिटर छ। सो मैले आधी पार्ट लिए भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो 10 सेन्टिमिटर। करेक्ट यो चाहिँ 10 सेन्टिमिटर हुने भयो। अनि अर्को चाहिँ के दिएको छ यो लेन्थ अफ स्ट्रिङ दिएको छ। सो यो स्ट्रिङको लेन्थ कति छ दिस इज 1 मिटर। सो 1 मिटर भनेको कति सेन्टिमिटर दिस इज 100।
100 सेन्टिमिटर। सो अब चाहिँ यो एंगल आउँछ, यो थीटा एंगल आउँछ। यो थीटा एंगल निकाल्न के गर्नुहुन्छ? sin थीटा इज इक्वल्स टु 10 divided by 100. 100. So from here you'll get theta is equals to sin inverse 10 divided by 100. अब यो एंगल समथिङ आउला हैन, यो तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, सो अब यो एंगल आयो। अब एंगल आइसकेपछि हामी के गर्ने? यो जुन टेन्सन फोर्स छ, यो टेन्सन फोर्सलाई रिजल्भ गर्ने भनेको के हुन्छ? x र y कम्पोनेन्टमा तपाईले भेक्टरतिर पढ्नु भयो, त्यो एंगलमा हामीले रिजल्भ गर्छौं। सो यो थीटा एंगल छ भने अब हामीले यसलाई रिजल्भ गर्न खोज्यो भने के गर्न मिल्छ भन्दाखेरि यही एंगल तपाईको सेम एंगल, यो एंगललाई पनि हामीले थीटा भन्न मिल्छ। सो अब यो एंगल थीटा भन्न मिल्छ भने वर्टिकल डाइरेक्सनको कम्पोनेन्ट के हुने भयो? दिस विल बी t cos थीटा। अनि त्यसैगरी यो होरिजोन्टल डाइरेक्सनतिर मैले फोर्सलाई रिजल्भ गरे भने यो चाहिँ भ्यालु कति हुन्छ? दिस विल बी t sin थीटा। तो अब चाहिँ हामीले के गर्न मिल्छ भने दुईटा इक्वेसन लेख्न मिल्छ। फर्स्ट इक्वेसन विल बी दिस t sin थीटा is equals to fc value. This is the first equation. अनि अर्को चाहिँ हामीसँग हुन्छ t cos थीटा is equals to mg. तो यो वर्टिकल फोर्सलाई, यो t cos थीटालाई यो तलको mg फोर्सले ब्यालेन्स गर्यो र यो fc लाई यतातिरको t sin थीटाले ब्यालेन्स गर्यो। अब हामीलाई टेन्सन निकाल्न भनेको छैन है। सो टेन्सन निकाल्न भनेको छैन भने हामीले यो टेन्सन पार्टलाई हटाउन ट्राई गरौँ। सो यो गर्नलाई के गर्ने? इक्वेसन 1 र 2 लाई डिवाइड गरिदिने। सो डिवाइड गर्दाखेरि यो टेन्सन काटिन्छ। sin थीटा बाइ cos थीटा के हुन्छ? दिस विल बी tan थीटा इज इक्वल्स टु fc डिवाइडेड बाइ mg। ओके, सो यो गरेको बुझ्नुभयो? tan थीटा इज इक्वल्स टु fc बाइ mg कसरी आयो? हजुर सर। ओके, नाउ अब तपाईले यहाँ थीटाको भ्यालु अलरेडी फाइन्ड आउट गरिसक्नु भएको छ। सो यहाँबाट तपाईले tan मा यो माथि क्याल्कुलेट गरेको थीटाको भ्यालु हाल्नुहुन्छ, tan थीटाको भ्यालु पनि आयो इज इक्वल्स टु। नाउ अब यो fc भ्यालु चाहिँ कसरी क्याल्कुलेट गर्ने? fc को भ्यालु चाहिँ कति आउँछ? हामीले यो दुईटा यसरी ड्र गरिराछौं। यसलाई पनि q चार्ज दियो, यसलाई पनि q चार्ज दियो। यो दुईटै बीचको डिस्टेन्सलाई 20 सेन्टिमिटर दिएको छ भने यो फोर्स को भ्यालु कति हुन्छ? दिस विल बी q स्क्वायर डिवाइडेड बाइ 4 पाई एप्सिलन नट। डिस्टेन्स को भ्यालु 20 सेन्टिमिटर इज 0.2 मिटर स्क्वायर। यो fc को भ्यालु लेखेको बुझ्नुभयो? q स्क्वायर बाइ 4 पाई एप्सिलन नट r स्क्वायर भयो। सिम्पल फर्मुला युज गरे इन्टु 1 डिवाइडेड बाइ मास पनि तपाईलाई गिभन छ। मास को भ्यालु यो चाहिँ 10 मिलिग्राम गिभन छ। So 10 मिलिग्राम भनेको 10 into 10 to the power minus 3 kg हुने भयो into 9.81। यो चाहिँ g को भ्यालु भयो। सो अब सबै कुरा गिभन छ तपाईलाई। यो tan थीटा को भ्यालु गिभन छ 4 पाई एप्सिलन नट 1/4 पाई एप्सिलन नट तपाईलाई थाहा छ 9 into 10 to the power 9 हुने भयो। यो भ्यालु भयो, यताको भ्यालु भयो। अननोन चाहिँ के आयो? q भ्यालु मात्र अननोन हुने भयो। सो यहाँबाट तपाईले क्याल्कुलेट गर्नुभयो भने के को भ्यालु आउँछ? q को भ्यालु आउँछ। अनि यो भ्यालु आउँछ 6.6 into 10 to the power minus 9 column, which is option D है। यो हाम्रो option D हुने भयो। 6.6 into 10 to the power minus 9। सो यो गरेको कतै नबुझेको केही छ यसमा? बुझ्नु भएन भने सोध्नु है। ओके सर हजुर सर 1/10 into 10 to the power minus 3 यो लेख्नु रहेछ। त्यो अलि सर वेट त हाम्रो मिलिग्राममा छैन र? हो ए सरी करेक्ट। यो 10 to the power minus 6 हुनु पर्ने।
ओके यो चाहिँ 10 to the power minus 6. सो यो गरेको बुझ्नु भयो है. सो यहाँ यो सेम क्वेशनमा हैन तपाईले यो तीनटा डिफरेंट पार्टले सोध्न सक्छ. फर्स्टमा चाहिँ अहिले हामीले गरेको जस्तो चार्ज सोध्यो हैन. यो चार्ज भ्यालु फाइन्ड आउट गर्न भन्छ. चार्ज सोध्यो भने तपाईले सेम प्रोसेस युज गर्नु पर्यो. अर्को चाहिँ चार्ज नसोधेर के सोध्न सक्छ, टेन्सनको भ्यालु कति हुन्छ भनेर सोध्न सक्छ. तब यो टेन्सनको भ्यालु सोध्यो भने कसरी गर्ने यसलाई सल्भ? टेन्सनको भ्यालु सोध्यो भने त्यो बेलामा तपाईले एंगल निकालिराख्नु पर्दैन है. त्यो बेला के गर्ने भन्दाखेरि तपाईको यो फर्स्ट इक्वेसन छ, यो सेकेन्ड इक्वेसन छ. तपाईले फर्स्ट इक्वेसनको स्क्वायर गर्ने र सेकेन्ड इक्वेसनको स्क्वायर गर्ने अनि यो दुईटैलाई एड गर्दिने. त्यसरी गर्दा के हुन्छ, t स्क्वायर कमन हुन्छ, sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा. यो भ्यालु चाहिँ 1 हुन्छ, which is equals to fc स्क्वायर प्लस mg को स्क्वायर हुन्छ. So यहाँबाट तपाईले टेन्सन चाहिँ कसरी निकाल्न सक्नुहुन्छ, टेन्सन विल बी रूट अन्डर fc स्क्वायर प्लस mg स्क्वायर. अनि सर हजुर fc बाइ sin थीटा गर्न मिल्दैन? fc बाइ sin थीटा मिल्छ. त्यो बेला तपाईले यो एंगल निकाल्नु पर्यो नि त हैन. sin थीटा यो थीटाको भ्यालु पनि तपाईले निकाल्नु पर्यो. और यु क्यान यो गर्दा नि हुन्छ. करेक्ट. यहाँबाट जाँदाखेरि तपाईलाई अझै पनि सजिलो हुन्छ बिकज sin थीटाको भ्यालु तपाईलाई अलरेडी नो हुन्छ, 10/100 छ. सिम्पली तपाईले यहाँनिर sin थीटाको भ्यालु हाल्न सक्नुहुन्छ. ओके, जुन पनि गर्दा हुन्छ, जसरी गर्दा पनि हुन्छ. सो कि त चार्ज सोध्न सक्छ कि त टेन्सन सोध्न सक्छ हैन. कहिलेकाहीँ तपाईलाई चार्ज दिएर मास सोध्न सक्छ हैन. सो क्वेशनहरु यो सेम फर्मेटमा जे पनि अननोन बनाएर सोध्न मिल्छ है. सो कि त मास सोध्न सक्छ कि त चार्ज सोध्न सक्छ कि टेन्सन सोध्न सक्छ. यो तीनटा डिफरेंट फर्मेटमा सेम प्रब्लमलाई सोध्न सक्छ है. ओके, नाउ अब यसकै चाहिँ एउटा स्मल पार्ट के छ भने यो पनि क्वेशन चाहिँ लेखिराख्नु. अर्को क्वेशन, यो क्वेशनले के भन्छ भन्दाखेरि टु स्मल बल. हजुर हजुर माथिको एन्सरमा q इक्वल टु n नै हुन्छ त सर 4.125 आउँछ सर. n को भ्यालु सर भने यो गर्दाखेरि. यस सर. ओके, सो यो रियल सिनारियोमा नहुन सक्छ के. लाइक यो त अब क्वेशन बनाउनको हिसाबले दिएको नि त हैन. तर एक्चुअली कुनै पनि बडीमा त्यो n को भ्यालु इन्टिजर नै हुन्छ. अब यो त क्वेशन बनाउनलाई केही प्यारामिटर दिएर बनाएको हो, त्यही भएर नआउन नि सक्छ. तर एक्चुअली प्र्याक्टिकली जहिले पनि त्यो भ्यालिड हुन्छ. यहाँ पनि भ्यालिड हुनुपर्ने हो. तपाईले क्याल्कुलेट गर्नुभयो भने अहिलेलाई हामी 6.6 लेखिरहेछौँ, तर एक्ज्याक्ट यो एन्सर नआउन नि सक्छ, अर्कै केही एन्सर आउला. सर नम्बर इन्टिजरमै आयो. यो n को भ्यालु जहिले पनि तपाईको इन्टिजर नै हुन्छ. यो अब प्रब्लमहरु गर्दाखेरि नआउन नि सक्छ हैन. प्रब्लम त यतिकै त एजुम्सन दिएर यसको भ्यालु यति होला, यसको भ्यालु यति होला भनेर यो भ्यालु कति आउँछ भनेर सोध्न सक्छ. तर प्र्याक्टिकली तपाईले रियलमा क्याल्कुलेट गर्नुभयो भने यो n को भ्यालु जहिले पनि इन्टिजर नै आउँछ. अनि मात्र तपाईको यो q इज इक्वल्स टु n टाइम्स इज हुन्छ, क्वान्टाइजेसन अफ चार्ज, यो भ्यालिड हुन्छ. ओके, नाउ नेक्स्ट क्वेशन है. यो क्वेशन नोट गर्नु. क्वेशनले भन्छ टु स्मल balls having equal positive charge q on each are suspended by
two insulating strings of equal length L from hook fixed to stand. The whole setup is taken to a satellite into space, then tension in the string will be you have option A 0, option B q square divided by 4 pi epsilon naught L square, option C q square divided by 4 pi epsilon naught 2 L square, option D q square divided by 4 pi epsilon naught 4 L square. Okay, so यो चाहिँ चारवटा अप्सन तपाईले पाउनुभयो. सो क्वेशनले के भनिरहेछ भने दुईटा स्मल बल छ, they have equal positive charge q on each. है सो दुईटैसँग q पोजिटिभ चार्ज छ अनि यो दुईटैलाई इन्सुलेटिङ स्ट्रिङले each having length तपाईले अट्याच गरिराख्नु भएको छ है. सो यसरी गर्दाखेरि अब यो सेम सेटअपलाई तपाईले कहाँ लाग्नु भयो त स्याटेलाइटमा लाग्नु भयो इन्टु स्पेस, देन द टेन्सन इन द स्ट्रिङ विल बी भनेर भनिरहेको छ. सो अघिकै क्वेशन जस्तो भयो. अघिको क्वेशनमा हामीले के गर्यो, यो एउटा सर्फेस थियो, यहाँबाट दुईटा स्ट्रिङमा दुईटा बल अट्याच थियो, एउटा दुईटा हैन. यो फर्स्ट कन्डिसन थियो. अब चाहिँ हामीले के गर्यो, यो दुईटैलाई सेम चार्ज दियो, क्यू क्यू चार्ज दुईटैलाई पोजिटिभ इक्वल पोजिटिभ चार्ज क्यू दियो हामीले. सो अब चाहिँ के हुनु पर्यो, हाम्रो डायग्राम यस्तो हुनु पर्यो. यो एउटा भयो, यो अर्को भयो. यो दुईटा चाहिँ हाम्रो बल हुने भयो. यसको चाहिँ एमजी तल एक्ट भयो. यहाँनिर कुन फोर्स लाग्ने भयो, ग्राभिटी तपाईको कलम्स फोर्स एफसी भ्यालु हामीले यहाँ लेख्यो. यतातिर पनि सेम हुने भयो एफसी र टेन्सन चाहिँ माथितिर हुने भयो. सो यो चाहिँ हामीले अघिको क्वेशनमा गर्यो है. अब चाहिँ हाम्रो के भयो, यो क्वेशनमा चाहिँ डिफरेन्स चाहिँ के भनिरहेछ, यो सेटअपलाई तपाईले कहाँनिर गरिराख्नु भएको छ, सेटअप इज इन स्पेस. तपाईले यो कहाँ गरेको भन्दाखेरि स्याटेलाइटमा. सो स्याटेलाइटमा कुन चाहिँ कुरा, यो तीनटा मध्ये कुन चाहिँ कुरा हुँदैन, यो स्याटेलाइटमा हामीले लग्यो भने यो टेन्सन, ग्रेभिटी 0, ग्राभिटी र एमजी एमजी हुन्न. हो, यो जी को भ्यालु 0 हुन्छ. चेन्ज भइहाल्छ. हो, राइट भन्नुभयो. सो एमजी को भ्यालु चाहिँ हाम्रो के हुने भयो, 0 हुने भयो. सो अघिसम्म जुन हाम्रो स्ट्रिङ यसरी बसिरहेको थियो, एमजी यहाँ, टेन्सन यहाँ र एफसी यहाँ. सो अब यो भन्नु, यो एमजी को भ्यालु मैले 0 गरे भने यसमा एक्ट हुने फोर्स को भ्यालु चाहिँ के मात्र हुने भयो, यो एफसी मात्र एक्ट गर्यो नि त हैन. यो सर्फेसमा यहाँ अट्याच छ, टेन्सन चाहिँ यतातिर लाग्यो र यो एफसी मात्र लाग्यो. सो एफसी कस्तो फोर्स हो, होरिजेन्टल फोर्स हो हैन. सो होरिजेन्टल फोर्स हो भने यो अब स्ट्रिङ चाहिँ कसरी आएर बस्छ, यो स्ट्रिङ चाहिँ तपाईको यसरी आएर बस्छ, यो स्ट्रेट हुन्छ. बिकज एफसी फोर्स यतातिर एक्ट भइरहेछ र टेन्सन चाहिँ यहाँ आयो. अर्कोतिरको पनि स्ट्रिङमा सेम कुरा हुन्छ, यो फोर्स चाहिँ कलम्स फोर्स यसरी लाग्छ, टेन्सन चाहिँ यहाँ लाग्छ.
हैन? सो अब चाहिँ तपाईले के निकाल्नु पर्यो यो टेन्सनको भ्यालु चाहिँ कति हुन्छ भनेर। सो टेन्सनको भ्यालु कति हुने यो एफसी को भ्यालु जति हुने हैन यो एफसी को भ्यालु जति हुने यो हेर्नु त यो एफसी लाई ब्यालेन्स गर्ने हो नि त टेन्सनले हैन। यस सर। अघि हामीले यो यसलाई चाहिँ टी को cos थीटा र टी को sin थीटाले यसरी ब्यालेन्स गरिराछ भनेर भनेको थियो भने अब चाहिँ यो एमजी छैन भने यो जति टेन्सन यतातिर एक्ट भइराछ त्यो टेन्सन भनेको त यो एफसी फोर्स बराबर हो नि त हैन। सो अब चाहिँ तपाईले के निकाल्नु पर्यो यो एफसी फोर्स निकाल्नु पर्यो। तो एफसी फोर्स कसरी निकाल्ने हाम्रो अघिकै फर्मुला एफसी भनेको क्यू इन्टु क्यू डिभाइड बाई 4 पाई एप्सिलन नट। अब डिस्टेन्स चाहिँ कति हुन्छ यो यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ एल छ भने अब चाहिँ यो दुईटै बीचको लेन्थको भ्यालु कति हुने भयो दिस विल बी 2l को होल स्क्वायर करेक्ट। सो यो चाहिँ क्यू स्क्वायर डिभाइड बाई 4 पाई एप्सिलन नट 4l स्क्वायर। यो चाहिँ हाम्रो कुन अप्सन हो दिस इज option D. Okay, so option D is the right answer. Okay. So यो क्वेशनमा नि केही डाउट भएन है। ओके सो यसमा अब केही डाउट छैन भने हामी नेक्स्ट क्वेशन तिर जाम है त। ओके ओके सो सर हजुर हजुर सर एफसी को डाइरेक्सन भन्नुहुन्थ्यो कसरी लिनुभयो। ओके सो यसरी बुझ्दा नि भयो हैन। तपाईको स्ट्रिङ चाहिँ यहाँ हुँदाखेरि हैन यो एउटा बल छ यो अर्को बल छ योसँग क्यू चार्ज छ र योसँग क्यू चार्ज छ भने यो पोजिटिभ हो यो पनि पोजिटिभ छ भने यो क्यू पोजिटिभ चार्जले यसलाई चाहिँ कुन डाइरेक्सनमा फोर्स दिन्छ अर्को बललाई अवे फ्रम दिस चार्ज हैन रिपल्सन फोर्स यतातिर यसले पनि रिपल्सन फोर्स दिने भयो हैन। सो अब चाहिँ यो यसको वेटले यसलाई तलतिर तानिरहेछ भने अब मैले यो वेटलाई नै हटाइदिएँ भने अब चाहिँ के हुन्छ यो स्ट्रिङ छ मेरो यो स्ट्रिङमा यहाँनिर यो वेट हुन्छ अनि अब यो किनकि यो क्यू चार्ज छ यहाँ पनि यो अब्जेक्टको क्यू चार्ज छ भने यो क्यू चार्जलाई फेरि पनि के गर्छ रिपल्सन फोर्स दिन्छ। सो दिस विल बी द डाइरेक्सन यतातिर यसले दिन्छ। सो यो चाहिँ एफसी हुने भयो। डाइरेक्सन बुझ्नु भयो हजुर सर। ओके ओके सो न अब यो भइसकेपछि थोरै डिफ्रेन्ट खाले अब चाहिँ हामी अब यो जेनरली चाहिँ यो यस्तो खाले क्वेसन धेरैचोटि सोधिरा हुन्छ है। सो यस्तोमा कन्फ्युज हुनु भएन कि त तपाईलाई चार्ज सोध्छ कि त मास सोध्छ कि त टेन्सन सोध्छ यो तीनटा मात्र। अनि डिफ्रेन्ट खाले भनेको अब यो स्याटेलाइटमा भन्देला हैन। सो स्याटेलाइटमा भन्यो भने तपाईले यो ध्यान दिनु पर्यो कि स्याटेलाइटमा तपाईको जी को भ्यालु हुँदैन। ओके नाउ अब यो भइसकेपछि अर्को खाले क्वेसन हामी गरौँ जुन क्वेसन तपाईलाई जेनरली सोधिरा हुन्छ। ओके सो यो क्वेसनले के भन्छ भन्दाखेरि 3 charges each of charge q are placed at the corners of an equilateral triangle. If the force between any two
charge BF, then the force on either charge will be. You have option A, F, option B, F root 2, option C, F root 3, option D, 2 times F. Okay. So अब यो क्वेशनलाई पनि हामी सल्भ गर्न ट्राई गरौँ। क्वेशनले के भनिरहेछ, 3 चार्जेस each of charge q. So लेट्स से कुनै पनि तपाईले यसको साइन दिएको छैन भने जनरली हाम्रो सिम्प्लिसिटीको लागि तपाईहरुलाई पोजिटिभ चार्ज मान्नु है। तपाईले नेगेटिभ माने नि केही छैन, जुन पनि भन्न मिल्छ किनकि क्वेशनले केही भनिरहेको छैन। सो तीनटा चार्ज छ, तीनटैको म्याग्निट्युड र साइन नेचर सेम छ हैन, क्यू चार्ज भनिरहेछ। त्यो तीनटैलाई तपाईले कहाँ हालिराख्नु भएको छ भने कर्नर्स अफ इक्विल्याटरल ट्रायंगल। सो एउटा इक्विल्याटरल ट्रायंगल ड्रा गर्नु, यो इक्विल्याटरल ट्रायंगलको के हुने भयो, कर्नरमा तपाईले क्यू चार्ज र क्यू चार्ज हाल्नु भयो। सो अब चाहिँ क्वेशनले के भन्यो, इफ द फोर्स बिट्विन एनी टू चार्ज बी एफ। सो एउटा चार्ज यहाँ छ, एउटा चार्ज यहाँ छ। सो यो दुईटै चार्ज एउटा सर्टेन डिस्टेन्समा छ। लेट्स से हाम्रो यो इक्विल्याटरल ट्रायंगलको साइडको भ्यालु चाहिँ ए छ। सो यो ए डिस्टेन्स अपार्टमा हुँदाखेरि यसमा लाग्ने फोर्सको भ्यालु कति भन्यो, एफ छ भनिरहेछ है। देन द फोर्स अन ईदर चार्ज विल बी। सो यो कुनै पनि एउटा चार्जमा लाग्ने फोर्सको भ्यालु, रिजल्टेन्ट फोर्सको भ्यालु अर नेट फोर्सको भ्यालु कति हुन्छ भनेर क्वेशनले सोधिरहेछ है। ओके, सो हामीले के पढाछौं भने यो क्यू चार्जको कारणले गर्दाखेरि यो क्यू चार्जमा लाग्ने फोर्स जुन छ यो एफ हुन्छ र यो एफ फोर्सको म्याग्निट्युड यो चार्जमा डिपेन्ड गर्दैन। हामीले यहाँनिर एउटा चार्ज हालेका छौं, यसमा डिपेन्ड गर्दैन, तर यो चार्जले यो चार्जमाथि पनि फोर्स अप्लाई गर्छ। सो यसले चाहिँ नेट फोर्स एक्सपिरियन्स गर्छ हैन। सो यसरी बुझौं, हामीसँग यो ट्रायंगल हुने भयो, एउटा इक्विल्याटरल ट्रायंगल। यो इक्विल्याटरलको यहाँनिर एउटा चार्ज छ, यहाँनिर एउटा चार्ज छ, यहाँ पनि एउटा चार्ज छ। तो अब यो चार्जको कारणले गर्दाखेरि यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन कुन डाइरेक्सनमा हुने, दिस विल बी अवे फ्रम दिस चार्ज। यो अवे फ्रम दिस चार्ज लेखेको बुझ्नुभयो है। अनि यसको भ्यालु चाहिँ कति छ, एफ हुन्छ। क्वेशनले आफै भनिरहेछ यो फोर्सको भ्यालुज हुन्छ, दिस भ्यालु इज एफ। अब चाहिँ तपाईले के गर्नु पर्यो, यो अर्को चार्ज यहाँ क्यू छ, यो क्यू चार्जको कारणले गर्दाखेरि यो क्यू चार्जले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन कता हुन्छ, दिस विल बी अगेन अवे फ्रम दिस चार्ज। सो यो फोर्स चाहिँ यो डाइरेक्सनमा एक्ट हुने भयो। यसको म्याग्निट्युड कति हुने, दिस विल बी अल्सो एफ, किनकि क्वेशनले आफै भनिरहेछ कुनै पनि दुईटा चार्जको बीचमा लाग्ने फोर्सको भ्यालु चाहिँ कति छ, दिस भ्यालु इज एफ। तो यहाँ पनि एफ आयो, यहाँ पनि एफ आयो। सो यो यहाँनिरको कर्नरमा भएको चार्जले कतिवटा फोर्स एक्सपिरियन्स गरिरहेछ, यो एउटा फोर्स भयो, यो अर्को फोर्स भयो, दुईटा फोर्स एक्सपिरियन्स गर्यो। सो नेट फोर्स यसको कसरी हामीले फाइन्ड आउट गर्ने, नेट फोर्स विल बी अ रिजल्टेन्ट। यो दुईटै फोर्सको रिजल्टेन्ट चाहिँ के हुन्छ, दिस विल बी एफआर। सो अब यो एफआर कसरी फाइन्ड आउट गर्ने, तपाईले पढ्नु भएको छ भेक्टरतिर। एफआर विल बी इक्वल टु पहिलो फोर्सको स्क्वायर, सो एफ स्क्वायर। सर हजुर सी हुन्छ आन्सर। हो, ऑप्शन सी इज द राइट आन्सर। तो अब चाहिँ तपाईले के गर्नु पर्यो, रिजल्टेन्ट निकाल्नु पर्यो। सो फर्स्ट फोर्स एफ स्क्वायर, सेकेन्ड फोर्स पनि एफ छ, सो एफ स्क्वायर प्लस 2 टाइम्स f1 इन्टु f2, अर्को चाहिँ cos थीटा। सो cos चाहिँ कति हुन्छ, दिस एंगल इज 60 डिग्री। सो यो एंगल पनि के हुने भयो, 60 डिग्री। सो दिस विल बी cos 60 डिग्री। अब यो cos 60 डिग्री भनेको त कति हुन्छ, 1/2 हुन्छ। सो यो 2 र यो 2 क्यान्सल हुने भयो, यु विल गेट fr इज इक्वल्स टु
under root f square plus f square plus f square. So this will be 3 times f square, which is equals to f under root 3. So यो हाम्रो option C हुने भयो. Okay. So यो question नि बुझ्नु भयो. Okay. So अब यही question मा तपाईले अब different खाले question गरेर दिन सक्छ है. अब लाइक कसरी दिन सक्छ भन्दाखेरि अहिले चाहिँ क्वेशनले के भन्यो, यो तीनटै चार्जको भ्यालु चाहिँ q छ. अब यही क्वेशनमा मैले थोरै चेन्ज गरे है. लेट्स से अब यो मेरो इक्विल्याटरल ट्रायंगल छ. यही इक्विल्याटरल ट्रायंगलमा मैले के गरे भन्दाखेरि एउटा चार्ज q थियो, अर्को पनि q छ, एउटालाई मैले माइनस q गर्थे. ल यो तीनटै अघि सेम चार्ज थियो. अब चाहिँ के हुने भयो, एउटा दुईटा चाहिँ पोजिटिभ चार्ज छ, एउटा चाहिँ नेगेटिभ चार्ज हुने भयो. तो अब चाहिँ ट्राई गर्नु, फेरि पनि सेम कुरा हुने भयो. q र q को बीचमा एक्ट हुने फोर्सको भ्यालु इज f. तो अब चाहिँ के गर्ने, यो q चार्जको कारणले गर्दाखेरि यो q ले एक्सपिरियन्स गर्ने फोर्स कुन डाइरेक्सनमा, अलोङ दिस डाइरेक्सन हैन. रिपल्सिभ फोर्स यसले एक्सपिरियन्स गर्छ यो डाइरेक्सनमा. ओके. अब यो माइनस q चार्ज छ. सो यो माइनस q चार्जले यो q चार्जलाई दिने फोर्स कुन डाइरेक्सनमा हुने, अघिसम्म यो फोर्सको डाइरेक्सन यो डाइरेक्सनमा थियो भने अब चाहिँ कता हुन्छ, दिस विल बी टुवर्ड्स हैन. अघि रिपल्सिभ फोर्स थियो भने अब माइनस चार्ज हुँदाखेरि यो चाहिँ अट्र्याक्टिभ फोर्स भयो. सो यो चाहिँ अब यो डाइरेक्सनमा हुने भयो. सो यो पनि फोर्सको भ्यालु f, यो पनि फोर्सको भ्यालु f. अब रिजल्टेन्ट कता आउँछ, दिस विल बी द f रिजल्टेन्ट. सो अब fr को भ्यालु कति आउँछ क्याल्कुलेट गरेर भन्नु त मलाई. यो भ्यालु चाहिँ कति आउनु पर्ने हो, यो एंगल तपाईलाई थाहा छ है, यो एंगल 60 डिग्री छ. सो अब हाम्रो नयाँ एंगल कति हुने भयो, 120 डिग्री. सो 120 हालेर हेर्नु, f स्क्वायर प्लस 2 टाइम्स f इन्टु f cos 120 डिग्री. तो यो भ्यालु कति आयो, f स्क्वायर प्लस f स्क्वायर माइनस f स्क्वायर हैन. cos 120 भनेको माइनस 1/2. So अब यो एउटा f क्यान्सल हुने भयो. दिस विल बी अंडर रूट f स्क्वायर विच इज इक्वल्स टु f. सो f फोर्स नै आउने भयो. अघि f रूट 3 आयो, अहिले चाहिँ एउटा मात्र पोजिटिभलाई नेगेटिभ मात्र गर्यो भने आन्सर चाहिँ के भयो, डिफरेन्ट आयो हैन. सो यो चाहिँ ध्यान दिनु है. क्वेशनले तपाईलाई तीनटै सेम चार्ज हो कि दुईटा अपोजिट चार्ज हो कि कुन चार्ज कस्तो हो, यो चाहिँ डायग्राम चाहिँ ड्र गर्नमा मिस्टेक गर्नु भएन है. अब तपाईले ड्र गर्ने फोर्स जुन छ एट्र्याक्टिभ हो कि रिपल्सिभ हो, त्यो चाहिँ मिलाएर ड्र गर्नु पर्यो. ओके. सो सरले माथि गर्नु त यहाँनिर हजुर सर भयो है. ओके. नाउ लेट्स से हामी एउटा अझै लास्ट यस्तो खाले क्वेशन गरौँ, त्यसपछि तपाईहरु अझै राम्ररी बुझ्नुहुन्छ कि. ओके. हुन त अहिले पनि तपाईहरु सक्नुहुन्छ मलाई हैन, तपाईहरुलाई गाह्रो भएको छैन जस्तो मलाई लाग्यो. ओके. सो एउटा क्वेशन अझै यही कन्सेप्टमा गरौँ. क्वेशनले के भनिरहेछ, यो एउटा इक्विल्याटरल ट्रायंगल छ. तपाईले ल्याङ्ग्वेजमा नि लेख्नु छ भने त्यो लेखे पनि भयो, नत्र भने यो डायग्रामले मात्र बुझ्नु हैन. क्वेशनले के भनिरहेछ भने तपाईसँग एउटा इक्विल्याटरल ट्रायंगल छ र इक्विल्याटरल ट्रायंगलको तीनटै कर्नरमा तपाईले के गर्नुभयो, पोइन्ट चार्ज हाल्नुभयो. एउटा चाहिँ q चार्ज छ, एउटा चाहिँ माइनस q चार्ज छ, अर्को चाहिँ फेरि पनि q चार्ज छ, अघि हामीले गरे जस्तै. र यो इक्विल्याटरल ट्रायंगलको जुन साइड्स हुन्छ, यो साइडको भ्यालु चाहिँ कति छ, दिस भ्यालु इज a. अब यो एंगल पनि लेख्ने हो भने दिस एंगल इज 60 डिग्री. सो यो चाहिँ तपाईसँग ट्रायंगल छ. अब यो ट्रायंगलको सेन्टरोइडमा तपाईसँग एउटा चाहिँ
ठुलो क्यू चार्ज छ सो लेट्स से यो पोइन्ट हाम्रो सेन्टरोइड हो भने यो ठाउँमा क्यापिटल क्यू चार्ज छ ओके अब क्वेशनले तपाईलाई के भनिरहेछ भने व्हाट इज द रिजल्टेन्ट फोर्स experienced what is the resultant force experienced by this q charge यो q चार्ज मा रिजल्टेन्ट फोर्स कति आउँछ भनेर क्वेशनले सोध्छ है सो ऑप्शन A is 2qq divided by 4 pi epsilon naught a square. Option B 6qq divided by 4 pi epsilon naught a square. Option C 8qq divided by 4 pi epsilon naught a square. Or option D 12qq divided by 4 pi epsilon naught a square. Okay, so यो चारवटा अप्सन आयो है एकछिन है ओके सो यसलाई चाहिँ हामी सल्भ गर्न ट्राई गरौँ क्वेशन चाहिँ बुझ्नुभयो है यो तीनटा कर्नरमा तपाईसँग पोइन्ट चार्ज क्यू क्यू एन्ड माइनस क्यू छ अब यसको सेन्टरोइडमा ठुलो चार्ज क्यू छ यो क्यूले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु कति हुन्छ भनेर क्वेशनले सोध्यो ओके सो यहाँ पनि हामीले अघिकै कन्सेप्ट जुन हामीले कुरा गर्यो त्यही कुरा हामी फेरि पनि यसलाई सल्भ गर्दाखेरि युज गरौँ सो यहाँनिर हामीसँग एउटा ठुलो ट्रायंगल ड्र गरौँ यहाँनिर क्यू चार्ज छ दिस इज क्यू चार्ज दिस इज माइनस क्यू चार्ज जुन पनि गरे भयो हैन दुईटा चाहिँ पोजिटिभ छ एउटा चाहिँ नेगेटिभ छ अब चाहिँ सेन्टरोइडको कुरा आयो है सो सेन्टरोइड हामीले कसरी फाइन्ड आउट गर्ने कसैलाई थाहा छ एउटा इक्विल्याटरल ट्रायंगलको इंग्लिशमा चाहिँ सरी यो इक्विल्याटरल ट्रायंगलको सेन्टरोइड चाहिँ हामी कसरी फाइन्ड आउट गर्ने यहाँबाट चाहिँ तपाईले के गर्नुपर्छ परपेन्डिकुलर ड्र गर्ने राइट त्यसैगरी यो भर्टेक्सबाट पनि तपाईले अर्को परपेन्डिकुलर ड्र गर्ने यताबाट नि एउटा ड्र गर्ने ओके यो चाहिँ मिलेन ओके यो अब अलमोस्ट त्यस्तै त्यस्तै भयो ओके यो चाहिँ परपेन्डिकुलर ड्र गर्नुभयो भने यो तीनटै चाहिँ एउटा पोइन्टमा मिट हुन्छ यो पोइन्टलाई तपाईले के भन्नुहुन्छ सेन्ट्रोइड भन्नुहुन्छ करेक्ट यो चाहिँ हाम्रो सेन्ट्रोइड भयो यो सेन्ट्रोइडमा तपाईले ठुलो एउटा चार्ज हाल्नु भयो क्यापिटल क्यू यसलाई चाहिँ मैले कुन ठाउँमा लेखौँ यहाँनिर लेख्छु है त ओके अब यो क्यू चार्जले एक्सपिरियन्स गर्ने फोर्सहरु तपाईले ड्र गर्नु पर्यो सो अघिकै हाम्रो सेम कन्सेप्ट भयो जहाँ जहाँ तपाईको फोर्स चाहिँ रिपल्सिभ हुन्छ तपाईले रिपल्सिभ फोर्स हेराउनु पर्यो जहाँ अट्र्याक्सन छ त्यहाँनिर अट्र्याक्टिभ फोर्स हेराउनु पर्यो सो यो क्यू चार्जको कारणले गर्दाखेरि यो क्यू चार्जमा लाग्ने फोर्सको डाइरेक्सन कता हुने यो पनि पोजिटिभ सो फोर्स चाहिँ यो डाइरेक्सनमा जान्छ फोर्स चाहिँ यो डाइरेक्सनमा जाने भयो ओके अब फेरि पनि यो क्यू चार्ज छ यो पनि पोजिटिभ छ भने यसले दिने फोर्सको डाइरेक्सन दिस विल बी इन दिस डाइरेक्सन यो लेखेको बुझ्नु भयो यो दुईटा जुन मैले डाइरेक्सन ड्र गरे यो ड्र गरेको बुझ्नु भयो है यो पनि पोजिटिभ सो
away from this charge, again away from this charge. अब चाहिँ यो माइनस क्यू चार्ज छ, यो माइनस क्यू चार्ज र यो क्यू चार्ज छ भने यसको चाहिँ डाइरेक्सन कता हुनु पर्यो? दिस विल बी टुवर्ड्स, राइट? अब चाहिँ यो अवे नभएर यो डाइरेक्सनमा हुन्छ, यो फोर्सको डाइरेक्सन। एकैछिन फेरि मिलाउँछु यसलाई। ओके, सो यसलाई चाहिँ मैले यसरी ड्र गरेँ। सो दिस विल बी द डाइरेक्सन अफ थर्ड फोर्स। सो यसलाई चाहिँ मैले F1 भने, यो F2 भने, यो F3 भने। सो अब यो F1 र F2 र F3 यो तीनटैको रिजल्टेन्ट तपाईले निकाल्नु पर्यो। सो तीनटा फोर्सको तपाईसँग F1, F2, F3 तीनटा फोर्सको रिजल्टेन्ट निकाल्नु छ भने यसलाई चाहिँ कसरी हामी सल्भ गर्ने भन्दाखेरि सुरुमा तपाईले कुनै दुईटा फोर्सको रिजल्टेन्ट निकाल्नु पर्यो, F रिजल्टेन्ट अफ 1 and 2, अनि थर्ड जुन फोर्स छ F3 यो युज गरेर फेरि पनि तपाईले F रिजल्टेन्ट निकाल्नु पर्यो। सो यो दुई स्टेपमा तपाईले सल्भ गर्नुपर्छ। दुईटा फोर्स भयो भने एकैचोटीमा तपाईको रिजल्टेन्ट आउँछ, तीनटा फोर्स भयो भने कुनै दुईटा फोर्स लिएर एउटा रिजल्टेन्ट र रिमेनिङ फोर्स लिएर फेरि पनि तपाईले रिजल्टेन्ट फाइन्ड आउट गर्नु पर्यो। ओके, सो यहाँनिर हेर्नु, यो F1 फोर्स छ, यो F2 फोर्स छ। सुरुमा हामी के गर्छौं, यो F1 र F2 को एउटा रिजल्टेन्ट निकाल्छौं। त्यो रिजल्टेन्ट आइसकेपछि यो F3 सँग त्यो आको रिजल्टेन्टको फेरि पनि नयाँ रिजल्टेन्ट हामी फाइन्ड आउट गर्छौं। सो अब चाहिँ हामीले के गर्नु पर्यो, यो F1, F2 र F3 को म्याग्निट्युड क्याल्कुलेट गर्नु पर्यो। ओके, सो अब यो म्याग्निट्युड निकाल्न ट्राई गरौँ। सो F1 इज इक्वल्स टु F2 इज इक्वल्स टु F3। यो तीनटैको म्याग्निट्युड सेम आउँछ है। सेम कसरी हुन्छ भन्दाखेरि एउटा क्यापिटल चार्ज Q हुन्छ, एउटा चाहिँ स्मल चार्ज Q हुन्छ, डिभाइडेड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर। सो यो डिस्टेन्स पनि जुन छ यो डिस्टेन्स पनि सेम हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो तीनटै डिस्टेन्सको भ्यालु पनि के हुन्छ, दिस R भ्यालु इज अल्सो सेम। सो दिस F1 इज इक्वल्स टु F2 इज इक्वल्स टु F3, यो तीनटैको भ्यालु चाहिँ यो यति मात्र आउने भयो। ओके, सो अब यहाँ अननोन चाहिँ के रहेछ भन्दाखेरि यो R को भ्यालु तपाईलाई थाहा छैन। तपाईलाई के मात्र थाहा छ, यो आन्सरहरु सबै A को टर्ममा छ हैन। सो तपाईले यो R को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सो यो R को भ्यालु कसरी फाइन्ड आउट गर्ने, फेरि मैले फिगर ड्र गरे है। ओके, सो दिस भ्यालु इज R। यसलाई चाहिँ हामी R भनिरहेछौं। तपाईलाई गिभन भ्यालु के छ, यो A मात्र गिभन छ। तब यो A बाट यो R को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सो R को भ्यालु कसरी निकाल्ने, यहाँनिर हेर्नु है। यो यसलाई चाहिँ हामीले यसरी एक्सटेन्ड गर्यो भने यो त हामीले 90 डिग्री भनिरहेछौं नि त हैन। सो इक्विल्याटरल ट्रायंगलको यसरी 90 डिग्री ड्र गर्नुभयो भने यो A लाई यसले इक्वल हाफमा डिवाइड गर्छ, राइट। सो यो डिस्टेन्स चाहिँ कति हुने भयो, अब मेरो यो जुन टोटल A छ भने अब हाफ डिस्टेन्स A/2 हुने भयो। सो यो पार्ट मैले मात्र लेखे, यहाँदेखि यहाँसम्मको भ्यालु विल बी A/2। यो कम्प्लिट को भ्यालु जुन छ यो चाहिँ A रहेछ। यो आधीसम्मको भ्यालु चाहिँ कति हुने भयो, दिस विल बी A/2। अनि यो एंगल चाहिँ कति हुने भयो, हजुर सर F3 को भ्यालु त माइनस मा आउँछ हैन। माइनस आउँछ। मैले तपाईलाई म्याग्निट्युड भनिरहेको छु नि हैन। डाइरेक्सन त हामीले अघि नै हेरिसक्यौ। फोर्सको डाइरेक्सन हामीले यो डाइरेक्सनमा हुन्छ, यो डाइरेक्सनमा हुन्छ, यो डाइरेक्सनमा हुन्छ। यो तीनटैको डाइरेक्सन हामीले अलरेडी ड्र गरिसक्यौ। सो अब चाहिँ हामीलाई के चाहियो, म्याग्निट्युड मात्र चाहियो। सो म्याग्निट्युडको भ्यालु त सेम हुने भयो नि त। पोजिटिभ हामीले त्यहाँनिर पोजिटिभ र नेगेटिभ युज गर्दैनौं नि त म्याग्निट्युड निकाल्नमा। ओके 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 ओके, सो अब म्याग्निट्युडको कुरा भयो। सो यहाँनिर यो बुझ्नुभयो, यो A कम्प्लिट हाम्रो लेन्थ हो भने यो यहाँदेखि यहाँसम्मको लेन्थ विल बी A/2। यो टोटल एंगल हाम्रो कति हो, टोटल एंगल इज 60 डिग्री। सो यो यतिको एंगल चाहिँ हाम्रो कति हुन्छ, दिस एंगल विल बी
30 डिग्री। सो अब तपाईलाई यो साइड थाहा छ, यो एंगल थाहा छ भने यो r को भ्यालु निकाल्न सक्नुहुन्छ। r को भ्यालु कसरी निकाल्न मिल्छ? तपाईले cos 30 डिग्री लेख्नु भयो भने cos 30 डिग्री को भ्यालु चाहिँ कति हुन्छ? दिस विल बी b by h हैन? हो b by h हो नि। So this will be a by 2 divided by r. यहाँबाट के आयो? r is equals to a by 2 cos 30 degree. हो सो cos 30 degree को भ्यालु अब कति हुन्छ? a by 2 into cos 30 degree is root 3 by 2. हो सो यो r को भ्यालु जुन छ यो r को भ्यालु is a by root 3. ओके सो यो यहाँनिर हामीले यो निकालिरहेछौँ हैन। तपाईले एक्जाममा यस्तो निकाल्न बस्नुभयो भने धेरै टाइम जान्छ। सो यो चाहिँ तपाईले याद गर्नुपर्ने कुरा भयो। तपाईको सेन्ट्रोइडल डिस्टेन्स जुन छ यसको भ्यालु a by root 3 हुन्छ भनेर तपाईले याद गर्नु पर्यो। एक्जाममा यसरी यो कस डायग्राम ड्रा गरेर यो निकाल्नु भयो भने धेरै टाइम जान्छ। सो कुनै पनि इक्विल्याटरल ट्रायंगलको कर्नर देखि सेन्ट्रोइड सम्मको डिस्टेन्स चाहिँ यो डिस्टेन्स चाहिँ a by root 3 हुन्छ भनेर याद गर्नु है। यसलाई चाहिँ नोट भन्दा नि हुन्छ। ओके सो नाउ अब यो r को भ्यालु तपाईलाई आइसक्यो भने अब के गर्न मिल्छ? यो फोर्स निकाल्न मिल्छ। यो फोर्स को भ्यालु कति आउने भयो? दिस विल बी q divided by 4 pi epsilon naught। r को भ्यालु कति तपाईले निकाल्नु भयो? दिस इज a divided by root 3। अब यसको स्क्वायर हुने भयो। सो दिस विल बी q divided by 4 pi epsilon naught a स्क्वायर। यो root 3 को स्क्वायर चाहिँ कति हुन्छ? 3 हुन्छ र यो 3 माथि जाने भयो। सो मैले माथि लेखे है 3q 4 pi epsilon naught a स्क्वायर। यो चाहिँ एउटा फोर्स को भ्यालु आयो। इन्डिभिजुअल f1 f2 f3 को भ्यालु आयो। बुझिराख्नु भएको छ है? तपाईले के निकाल्नु पर्यो? यो रिजल्टेन्ट निकाल्नु पर्यो। अब चाहिँ हामी रिजल्टेन्ट निकाल्ने प्रोसेसमा लागौं। तपाईलाई फोर्स को भ्यालु थाहा भयो। यो अघिकै डायग्राममा यो यहाँबाट लाग्ने फोर्स यो यहाँको प्लस q चार्जले यो q चार्जमा दिने जुन फोर्स छ त्यो फोर्सको डाइरेक्सन हामीले यसरी ड्रा गर्यो। अर्को फेरि पनि यो यहाँनिर एउटा q चार्ज छ। यो q चार्जले यहाँनिर दिने फोर्सको डाइरेक्सन इज इन दिस डाइरेक्सन। ओके सो अब चाहिँ हामीले के निकाल्नु पर्यो? दिस इज अल्सो f, दिस इज अल्सो f। अब यो एंगल चाहिँ कति हुने भयो? यो एंगल को भ्यालु कति आउने भयो? अहिले भर्खरै तपाईले लेख्नु भयो यो 90 डिग्री छ, यो 30 डिग्री छ भने यो एंगल 60 डिग्री र यो एंगल 60 डिग्री छ भने यो एंगल कति हुने भयो? 120 डिग्री। र अहिले भर्खरै हामीले क्याल्कुलेट गरेका छौं दुईटा फोर्स having same magnitude and angle between them is 120 degree, then the resultant will be also f. Resultant will be also f. Correct. यो भ्यालु पनि हामीले अहिले माथि नै निकालेको यो रिजल्टेन्ट को भ्यालु चाहिँ के आयो? f आयो। अनि अर्को चाहिँ हाम्रो यो थर्ड जुन थियो यहाँनिरको माइनस q चार्ज थियो। यो माइनस q चार्ज को कारणले गर्दाखेरि यो q मा लाग्ने फोर्स कति थियो? This force is also f. So अब यो f र यो f दुईटै सेम डाइरेक्सनमा एक्ट भइराछ भने मेरो रिजल्टेन्ट को भ्यालु चाहिँ कति आउने भयो? f plus f which is equals to 2 times f। र यो 2 times f हुने भयो। f को भ्यालु तपाईले यहाँनिर निकालिसक्नु भयो। This is 3 times q divided by 4 pi epsilon naught a square भनेसी 2 times f गर्यो भने यो भ्यालु चाहिँ कति आउँछ? This will be 6 times q divided by 4 pi epsilon naught a square. So this is the resultant force acting on the charge. So यो हाम्रो कुन अप्सन हुने भयो? This is option B है। यो गरेको बुझ्नु भयो कि कतै कन्फ्युज हुनु भयो? हामी स्टेप बाइ स्टेप नै गरे है सबै कुराहरु बिस्तारै बिस्तारै।
यसमा कतै डाउट छ? कुनै स्टेप नबुझ्नु भएको? बुझे सर। बुझ्नुभयो है? यो चाहिँ तपाईले एक्जाममा लेखान नथाल्नु भयो भने धेरै टाइम जान्छ है। मैले अघि नै भने यो तपाईले घोकिराख्नु पर्यो। a/√3 हुन्छ अनि a/√3 हुन्छ भने यो फोर्स तपाईले झापझुप निकाल्नु पर्यो। दिस फोर्स विल बी दिस भ्याल्यु। अनि यो पनि सर्टकट ट्रिक लगाउनु पर्यो। यो दुईटा फोर्स छ, यो दुईटा फोर्स चाहिँ 120 डिग्रीमा एक्ट भइरहेछ, सेम फोर्स छ भने यसको रिजल्टेन्ट फोर्स पनि के हुन्छ? एफ नै हुन्छ। सो यो सानो सानो कुराहरू तपाईले युज गर्नुभयो भने तपाईको टाइम चाहिँ एकदम सेभ हुन्छ है। सो यो चाहिँ रिजल्टेन्ट फोर्सको भ्यालु चाहिँ यति आयो। ओके, अझ धेरै कुराहरू सिक्यो है हामीले। त्यो दुईटा पेन्डुलम वाला बलको पनि कुरा सिक्यो। इक्वल चार्ज दिँदाखेरि त्यसलाई स्याटेलाइटमा लग्दाखेरि र यो रिजल्टेन्ट फोर्स निकाल्दाखेरि तपाईँको इक्विल्याटरल ट्रायंगलको केसमा पनि हामीले कुराहरू बुझ्यौँ। सो यसमा अझै पनि कन्फ्युज हुनुभएको छ भने नेक्स्ट क्लासमा हामी एउटा स्क्वायरको लागि पनि गरेर हेर्छौँ हैन। त्यहाँ अझै क्लियर हुनुहुन्छ तपाईहरु। ओके, सर सो म त यही क्वेशनमा बुझेन। यही क्वेशन बुझ्नु भएन? ओके, एकचोटि तपाईँ आफै पनि स्टेप बाइ स्टेप यसलाई ट्राई गर्नु हैन। मैले जसरी एक एक गरेर सल्भ गरेको छु लास्टको बुझेन मात्रै सर। लास्टको बुझ्नु भएन? ओके, यस रिजल्टेन्ट निकाल्नु थियो। ओके, सो एफ निकालेको बुझ्नु भयो है। एफ को भ्यालु यो 3q डिभाइड बाइ 4 पाई एप्सिलन नट ए स्क्वायर सम्म बुझ्नु भयो। ओके, सो अब चाहिँ के बुझ्नु भने यो हाम्रो ट्रायंगल छ भने यो ट्रायंगलको यहाँनिर हाम्रो ओके, ओके, मेरो स्क्रिन आयो? स्क्रिन देखिराख्नु भएको छ? हजुर सर। ओके, ओके, मेरो डेटा ब्याक सक्यो है त्यही भएर। ओके, केही छैन। यो हामी बुझौँ अनि त्यसपछि क्लास एन्ड गर्दिउँला। सो यो क्यू चार्जको कारणले गर्दाखेरि यो क्यू चार्जमा लाग्ने जुन फोर्स जुन छ यो हामीले यसरी ड्र गरेको नि बुझ्नुभयो। दिस फोर्स विल बी एफ, यो पनि बुझ्नुभयो। त्यसैगरी यो क्यू चार्ज छ भने यो क्यू चार्जले यसलाई यो डाइरेक्सनमा फोर्स दिन्छ। यो फोर्सलाई पनि मैले यसरी एफ लेखेँ। यहाँसम्म क्लियर छ है? यो फोर्स लेखेको बुझ्नु भएको छ है? यस सर, यस सर, यतिसम्म बुझेछु। ओके, अब यो एंगल चाहिँ हाम्रो कति छ? दिस एंगल इज 90 डिग्री। यो टोटल एंगल हाम्रो कति छ? 60 डिग्री। सो यो आधी एंगल कति हुने भयो? 30 डिग्री। सो यो एंगल कति हुने भयो? 60 डिग्री। सो यो दुईटा फोर्सको बीचको एंगल कति हुने भयो? 120 डिग्री। सो अब चाहिँ यो एफ र यो एफ को फोर्सको रिजल्टेन्ट तपाईले निकाल्नु भयो भने यो रिजल्टेन्टको भ्यालु कति आउँछ? अहिले हामीले भर्खरै क्याल्कुलेट गरेको एफ स्क्वायर प्लस एफ स्क्वायर प्लस 2 टाइम्स एफ इन्टु एफ cos 120 डिग्री। सो यो भ्यालु चाहिँ हाम्रो कति आयो? एफ नै आयो हैन? एफ आयो। र अब यो एफ को जुन डाइरेक्सन हुन्छ यो डाइरेक्सन चाहिँ कुन डाइरेक्सनमा हुन्छ? यो टोटल तपाईको यसरी बुझ्नु है। यो एफ फोर्स तपाईले अप्लाई गर्नुभयो, यो एफ फोर्स अप्लाई गर्नुभयो भने यसको रिजल्टेन्ट चाहिँ कसरी हुन्छ? यो दुईटैको बीचको एंगल 90 डिग्री छ भने यो रिजल्टेन्ट जुन छ यो रिजल्टेन्टले दुईटैसँग इक्वल 45 डिग्री र 45 डिग्री एंगल बनाउँछ हैन? यस सर। हो, सो यहाँ पनि त्यसरी नै हुने भयो। यो एफ छ, यो पनि एफ छ भने यसको रिजल्टेन्टले यो दुईटै सेम म्याग्निट्युडको फोर्स छ भने अब रिजल्टेन्टले के गर्ने भयो?
यताबाट र यताबाट दुईटैतिरबाट सेम एंगल बनाउने भयो। सो यो पनि कति डिग्री एंगलमा हुन्छ 60 डिग्री र 60 डिग्री हो। सो अब यो फोर्सको भ्यालु चाहिँ एफ आयो, यो दुईटा फोर्सको रिजल्टेन्ट भ्यालु एफ आयो र यो एफ एंगल 60 डिग्री एंगल बनाएर गइरहेछ। सो यो चाहिँ दुईटा फोर्सको भयो। अब थर्ड फोर्स जुन हाम्रो थियो, यो थर्ड फोर्स चाहिँ कस्तो थियो, यो त अघिदेखि यसरी थियो नि त हैन, यो डाइरेक्सनमा एक्ट भइरहेको थियो नि त। दिस वाज F3 किनकि यो माइनस क्यू चार्ज थियो, यो प्लस क्यू चार्ज छ। सो यसलाई चाहिँ यो के गर्ने भयो, अट्र्याक्ट गर्ने भयो। सो अट्र्याक्ट गरेको फोर्स चाहिँ हामीले यसरी ड्र गर्यौं हैन। सो यो F3 फोर्स छ, यसको भ्यालु पनि F छ। अनि हाम्रो यो दुईटा फोर्सको निकालेको रिजल्टेन्टको भ्यालु पनि के हुने भयो, यही डाइरेक्सनमा F आएको छ हैन। पहिले अघि क्याल्कुलेट गर्नुभएको यो 60 डिग्री एंगल, यो पनि 60 डिग्री एंगल यसरी निकाल्नु भयो नि हैन। सो यो दुईटा फोर्सको रिजल्टेन्टको डाइरेक्सन र तेस्रो फोर्स जुन थियो F3 F, यो दुईटै सेम डाइरेक्सनमा हुने भयो। सो सेम डाइरेक्सनमा हुने भयो भने रिजल्टेन्ट निकाल्न त केही गर्नु परेन, यो F प्लस F गरिदिए भयो हैन। यो डाइरेक्सनमा F1 फोर्स छ, यसको भ्यालु 2 न्यूटन छ। यही डाइरेक्सनमा अर्को फोर्स मेरो 10 न्यूटन को छ भने टोटल मेरो कति हुने भयो, दिस विल बी 2 + 10 12। त्यसैगरी यहाँ पनि F प्लस F चाहिँ 2 टाइम्स F हुने भयो। अब तपाईले F को भ्यालु यहाँ क्याल्कुलेट गर्नुभएको छ भने 2 टाइम्स F भनेको सिम्पली यसलाई 2 ले मल्टिप्लाई गर्ने हो। ओके, सो आजलाई चाहिँ हामी यही स्टप गरौँ है। यो प्र्याक्टिस गर्ने है, जति प्र्याक्टिस गर्नुभयो तपाईले यो फास्ट कम्प्लिट गर्न सक्नुहुन्छ। ओके, सो आजको क्लासलाई हामी यही स्टप गरौँ है। तपाईहरु प्र्याक्टिस गर्नुभयो भने यो छिटो सल्भ गर्न मिल्छ। लेन्दी त लेन्दी नै हुन्छ, डाइरेक्सन ड्र गर्न सक्नुभयो भने तपाईको आधी सल्युसन हुन्छ। लास्ट क्लासमा हामी यहाँनिर स्टप गर्यो है। यो प्रब्लम थियो हैन, सेन्ट्रोइडमा हाम्रो नेट फोर्सको भ्यालु कति हुन्छ भनेर हामीले क्याल्कुलेट गरेका थियौं। यहाँसम्म बुझ्नु भएको छ है? यस सर। सो यो पार्ट हामीले कम्प्लिट गर्यो भने अब यस्तै खाले एउटा अझै क्वेशन गरौँ। यो क्वेशन चाहिँ के रहेछ भने, क्वेशन चाहिँ नोट गर्नु। क्वेशनले भन्छ ABCD is a square of side 3 meter, side 3 meter, 3 charges, 5 microcoulomb, -5 microcoulomb, and 20 microcoulomb are placed on A, C, and D respectively. Find the force acting on unit charge at B. Okay, you have option A 5,000 Newton per coulomb, option B 5,000 √3 Newton per coulomb, 5,000 √6 Newton per coulomb, or option D 10,000 Newton per coulomb. Okay, सो क्वेशनले हामीले के भनिरहेछ भने ABCD एउटा स्क्वायर छ जसको लेन्थ चाहिँ और एउटा साइडको लेन्थ चाहिँ 3 मिटर गिभन छ। अब यसको चाहिँ तीनटा भर्टेक्समा A, C र D मा तपाईले 5 कलम, -5 कलम र 20 कलम को तीनटा पोइन्ट चार्जहरु प्लेस गर्नुभयो भने तपाईले B पोइन्टमा और B कर्नरमा
युनिट चार्ज राख्नु भयो भने त्यसले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट गर्न भन्यो। ओके, सो यसलाई चाहिँ हामी सल्भ गरौँ। तपाईहरु पनि सँगसँगै सल्भ गर्नु है। यो चाहिँ यस्तो फर्मेटको यो क्वेशन चाहिँ हामी लास्ट क्वेशन गरिरहेछौँ। यो फोर्स डिफ्रेन्ट सेपमा अब ट्रायंगल भयो, रेक्टेंगल भयो, यिनीहरुको केसमा यो चाहिँ लास्ट क्वेशन भयो। अरु तपाईहरु आफै पनि प्र्याक्टिस गर्नु होला। सो यो क्वेशनले के भनिरहेछ, हामी फिगर चाहिँ ड्रा गरौँ। एउटा चाहिँ स्क्वायर ड्रा गर्नु पर्यो, राइट। सो यो स्क्वायरमा के भन्यो, अब स्क्वायरको हामी भर्टेक्स लेखौँ ए बी सी र डी। सो ए पोजिसनमा हामीलाई कति भन्यो, ए पोजिसनमा 5 माइक्रो कलम चार्ज छ, सी मा चाहिँ -5 माइक्रो कलम छ, डी मा चाहिँ 20 माइक्रो कलम छ, र यो बी पोइन्टमा 1 कलम चार्ज राखिरहेछ। युनिट चार्ज भन्यो हैन, प्लस पनि भने छैन। ओके, डजन्ट म्याटर, केही भने छैन भने तपाईको क्वेशनमा हैन चार्जको नेचर भनेको छैन भने त्यो चार्ज पोजिटिभ हो भने बुझ्नु पर्यो है। नेगेटिभ छ भने त्यहाँ नेगेटिभ साइन दिएकै हुन्छ क्वेशनले। ओके, सो यहाँनिर हाम्रो बी पोइन्टमा युनिट चार्ज हाल्न भन्यो नि हैन। सो यो युनिट चार्ज चाहिँ पोजिटिभ हो भने बुझ्नु पर्यो तपाई आफै। ओके, नाउ अब तपाईसँग यहाँनिर 3टा चार्ज भयो, एउटा, दुईटा र 3टा। अनि बी पोइन्टमा तपाईले यो युनिट चार्जले एक्सपिरियन्स गर्ने फोर्स कति हुन्छ भन्ने फाइन्ड आउट गर्नु पर्यो। अब मलाई भन्नु, यो ए पोइन्टमा भएको 5 माइक्रो कलम चार्जको कारणले गर्दाखेरि यो बी ले एक्सपिरियन्स गर्ने फोर्स कस्तो नेचरको हुन्छ, रिपल्सिभ हुन्छ कि एट्र्याक्सन फोर्स हुन्छ? रिपल्सिभ। करेक्ट, सो यो चाहिँ रिपल्सिभ हुने भयो। सो अब ए को कारणले गर्दाखेरि बी मा आउने रिपल्सिभ फोर्स कसरी सो गर्ने, मैले यसरी सो गरे है त। ओके, अब यो यो सी को ठाउँमा -5 माइक्रो कलम चार्ज छ भने यसले दिने फोर्सको नेचर चाहिँ कस्तो हुने भयो? दिस विल बी एट्र्याक्सन फोर्स। सो एट्र्याक्टिभ फोर्स सो गर्नलाई मैले के गर्नु पर्यो, यो बी बाट आउने फोर्स चाहिँ टुवर्ड सी हुन्छ भनेर मैले यसरी सो गर्नु पर्यो। यो डाइरेक्सन ड्रा गरेको बुझ्नु भयो? ओके, नाउ अब यो दुईटा भइसकेपछि अब डी पोइन्टमा भएको तपाईको 20 माइक्रो कलम चार्जको कारणले गर्दाखेरि यो बी ले एक्सपिरियन्स गर्ने फोर्स अगेन के हुने, रिपल्सिभ हुने हैन। यो पनि पोजिटिभ छ, यो पनि पोजिटिभ छ। सो अब यसको डाइरेक्सन कसरी ड्रा गर्ने, यो चाहिँ बी र डी लाई जोड्ने लाइन के हुन्छ, डायगोनल हुन्छ हैन। यो डायगोनल हुँदै यस्तो फोर्सको डाइरेक्सन हुने भयो। सो यो चाहिँ तपाईको 3टा फोर्सको डाइरेक्सन तपाईले ड्रा गर्नुभयो। सो हामीले म्याग्निट्युड अझै क्याल्कुलेट गर्नु छ। हामीले सिम्पली अहिले चाहिँ के गर्यो, अहिलेलाई यो डाइरेक्सन मात्र कुन डाइरेक्सनमा एक्ट हुन्छ भनेर क्याल्कुलेट गरेको। ओके, नाउ अब हामीले फोर्सेसहरु क्याल्कुलेट गर्नु पर्यो। सो लेट्स से हामीले कुनै नाम दिम हैन, यसलाई F1 फोर्स भन्यो, यसलाई चाहिँ F2 भन्यो, यसलाई चाहिँ F3 भन्यो। ओके, सो तपाईले भेक्टरतिर के पढ्नु भएको छ भने यदि तपाईसँग दुईटा फोर्सेस छ भने यो दुईटा फोर्सको तपाईलाई रिजल्टेन्ट निकाल्नु छ भने तपाई सिम्पली यो ट्रायंगल ल वाला FR = √F1² + F2² + 2 टाइम्स F1 F2 cos θ फर्मुला युज गर्नुहुन्छ हैन। तर यदि तपाईसँग 3टा फोर्स भयो भने यसको रिजल्टेन्ट चाहिँ कसरी फाइन्ड आउट गर्ने, यो चाहिँ कसरी गर्ने? सो यो 3टा फोर्स छ भने सो यो चाहिँ लेट्स से हामीसँग यो 3टा फोर्स यसरी छ भने यो 3टै फोर्सको रिजल्टेन्ट निकाल्नलाई तपाई के गर्नुपर्छ भने लेट्स से यो F1 र F2 फोर्स छ भने सुरुमा F1 र F2 को रिजल्टेन्ट फाइन्ड आउट गर्नु। सो दिस विल बी द रिजल्टेन्ट अफ F12। ओके, यो चाहिँ F3 भयो। अब हामीले के गर्न मिल्छ, यो दुईटाको रिजल्टेन्ट आयो भने अब सिम्पली हामीले यो दुईटालाई हटाउन मिल्छ। अनि अर्को स्टेपमा हामी के गर्ने, अब यो F12 र F3 बाट यो दुईटैको बीचको F1 2 3 रिजल्टेन्ट निकाल्न मिल्छ। ओके, सो सेम फर्मुला माथिको जुन फर्मुला छ यो चाहिँ हामीले
यहाँनिर 2 टाइम्स युज गर्छौँ। ओके, सो यो क्वेसनमा पनि तपाईसँग के छ, 3टा फोर्स छ। यो 3टा फोर्सको तपाईले रिजल्टेन्ट फाइन्ड आउट गर्नु पर्यो। ओके, सो यो 3टा फोर्सको रिजल्टेन्ट निकाल्नलाई तपाई के गर्नुहुन्छ, सुरुमा 2टा फोर्सको रिजल्टेन्ट निकाल्नुहुन्छ, त्यसपछि आको रिजल्टेन्टले रिमेनिङ थर्ड फोर्सको बीचको फेरि पनि रिजल्टेन्ट निकाल्नुहुन्छ। ओके, सो यहाँनिर हामी के गरौँ भने यहाँनिर हेर्नु, यो चाहिँ 5 माइक्रो कलम छ, यो 1 कलम छ, यो पनि 5 माइक्रो कलम छ र यो 1 कलम छ। सो तपाईले निकाल्नु भएको जुन F1 फोर्स छ, एकछिन है, यो चाहिँ F1 हामीले लेख्यो हैन, दिस F1 फोर्स, यसको म्याग्निट्युड र F2 फोर्सको म्याग्निट्युड, यो दुईटैको म्याग्निट्युड सेम हुन्छ कि नै? सेम हुन्छ हैन? तपाईले फोर्स कसरी क्याल्कुलेट गर्नुहुन्छ, दिस F1 इज इक्वल्स टु 5 माइक्रो कलम, माइक्रोलाई 10 to the power -6 लेखे, इन्टु दिस इज 1 कलम, सो दिस विल बी 1 डिवाइडेड बाई 4 पाई एप्सिलन नट। डिस्टेन्स चाहिँ कति भयो, यो 3 मिटरको, हाम्रो साइड चाहिँ 3 मिटर हो भनेर गिभेन छ, सो डिस्टेन्स विल बी 3 को स्क्वायर। अब तपाईले यो बी र सी को बीचमा लाग्ने फोर्स पनि निकाल्नु भयो भने त यही फोर्स त आउँछ होला नि हैन? यो मात्र नेगेटिभ साइनको छ, सो नेगेटिभ साइनले हामीले डाइरेक्सन अलरेडी फाइन्ड आउट गरिसक्यो। सो वी क्यान राइट दिस F1 इज इक्वल्स टु F2 इज इक्वल्स टु दिस फोर्स। अब चाहिँ हामीले के गर्नु पर्यो, यसको भ्यालु फाइन्ड आउट गर्नु। यसको भ्यालु कसरी निकाल्न मिल्छ, यो 1/4 पाई एप्सिलन नटलाई के लेख्नुहुन्छ, 9 into 10 to the power 9 into 5 into 10 to the power -6 डिवाइडेड बाई 3 को स्क्वायर कति हुने, 9, 9 9 क्यान्सल भयो, इज इक्वल्स टु यु विल गेट हाउ मच, यो भ्यालु चाहिँ हाम्रो कति आउने भयो, 5 into 10 to the power 3, so this will be 5000 हैन, 5000 न्युटन आयो। यो F1 F2 निकालेको बुझ्नुभयो, सिम्पल हामीले फर्मुलामा भ्यालु सब्स्टिट्युट गर्यो। ओके, सो नाउ F1 को भ्यालु आयो, F2 को भ्यालु आयो, अनि यो दुईटैको बीचको एंगल कति छ, दिस एंगल इज 90 डिग्री। सो अब यो दुईटैको रिजल्टेन्ट तपाईले निकाल्न मिल्छ, F12 निकाल्न मिल्छ। यो F12 निकाल्नु, F12 को भ्यालु कति आउँछ, दिस विल बी अंडर रुट 5000 स्क्वायर प्लस 5000 स्क्वायर प्लस 2 टाइम्स F1 F2 cos 90 डिग्री। तो यो cos 90 भनेको यो चाहिँ कति भयो हाम्रो, दिस विल बी 0। ओके, नाउ अब यसलाई सल्भ गर्नुभयो भने यसको भ्यालु चाहिँ कति आउने, 5000 स्क्वायर प्लस 5000, सो 5000 बाहिर आयो, अंडर रुट 2 भयो। तो यहाँसम्म नि बुझ्नुभयो है। सो अब चाहिँ मैले के गरेँ, यो दुईटालाई मैले अब रिमुभ गरेँ है, यो दुईटैलाई मैले यहाँबाट हटाउँछु। अब एउटा मात्र मेरो फोर्स रिमेनिङ हुने भयो, यो F3 र F12 मात्र हामीसँग बाँकी भयो। सो दिस इज F12, दिस इज F3। अनि यो दुईटै फोर्स हाम्रो सेम छ भने, यो अघिको हाम्रो एंगल चाहिँ यहाँ 90 डिग्री आएको थियो भने, अब यो रिजल्टेन्टले बनाउने एंगल, यो एंगल कति हुन्छ, दिस एंगल विल बी 45 डिग्री। यो अब तपाईले आफै पनि चेक गर्न मिल्छ हैन, तर सिम्पल हाम्रो लजिक के हो, यो चाहिँ 2 न्यूटन छ, यो यताको पनि 2 न्यूटन छ भने, यो दुईटैको रिजल्टेन्ट निकाल्नु भयो भने दिस विल बी 2√2 and this angle will be 45 डिग्री हैन। यो सिम्पल वेक्टरको प्रोपर्टी नै भयो, यो घोकिराख्नु पर्ने कुरा भयो, यो चाहिँ तपाईले जहिले पनि निकालेर चेक गर्नुपर्ने कुरा हैन। सो दिस विल बी 45 डिग्री एंगल। अब यो 45 भयो, यो एंगल चाहिँ कति हुन्छ, यो एंगल पनि 45 डिग्री हुन्छ नि त हैन, किनकि यो के हो, यो त डायगोनललाई एक्सटेन्ड गरे हो नि त हैन। यो डायगोनल भनेको डायगोनल विल बी अल्सो 45 डिग्री। अब यो दुईटैको बीचको एंगल फेरि पनि कति भयो, दिस एंगल विल बी 90 डिग्री। सो अब F12 को भ्यालु तपाईलाई थाहा छ, एंगल थाहा छ, F3 को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सो अगेन F3 को भ्यालु फाइन्ड आउट गर्न एकदम सजिलो छ, F3 इज इक्वल्स टु व्हाट, यो चाहिँ 20 माइक्रो कलम छ, सो 20 into 10 to the power -6 into 1 कलम डिवाइडेड बाई
4 पाई एप्सिलन नटलाई मैले सिधै 9 × 10⁻9 लेख्दिएँ है त 1/4 पाई एप्सिलन नटको भ्यालुलाई 9 × 10⁻9 लेख्दिएँ डिभाइडेड बाई अब चाहिँ तपाईँको लेन्थ चाहियो सो यो चाहिँ 3 मिटर छ भने यो डायगोनलको लेन्थ चाहिँ कति हुन्छ दिस इज अल्सो 3 मिटर सो डायगोनल भनेको त के भयो हाइपोटेनस भयो हैन सो हाइपोटेनस फाइन्ड आउट गर्नुभयो भने कसरी निकाल्ने रुट अन्डर 3 को स्क्वायर प्लस 3 को स्क्वायर सो अंडर रूट 9 plus 9 so this will be under root 18 so under root 18 लाई स्क्वायर गर्नुभयो भने this will be 3 root 18 हैन हाम्रो फर्मुलामा q1 q2 divide by 4 pi epsilon naught r स्क्वायर छ नि त हैन r को भ्यालु रुट 18 आयो भने r स्क्वायर गर्दा 18 मात्र आयो 1/4 pi epsilon naught लाई मैले 9 × 10⁻9 गरे अब यसलाई सल्भ गर्नु you will get 9 2 18 this will be 10 is equals to अब चाहिँ कति आयो this is 10,000 f3 को भ्यालु 10,000 आयो अघि चाहिँ 5,000 आथ्यो यो चाहिँ 10,000 आयो सो अब यो दुईटै फोर्स आयो अगेन तपाईले के गर्न मिल्छ अब रिजल्टेन्ट निकाल्न मिल्छ सो f1 2 3 गर्नुभयो भने दिस विल बी 10,000 को स्क्वायर प्लस 5,000 रुट 2 को स्क्वायर हैन सो यसलाई अब सल्भ गर्नुभयो भने यु विल गेट व्हाट यसलाई सिम्पली यसरी पनि सल्भ गर्दा हुन्छ है यो 5,000 रुट 2 छ हैन यसलाई हेर्ने हो भने दिस इज व्हाट 5,000 इन्टु 2 हो नि त 5,000 इन्टु 2 को होल स्क्वायर सो यहाँबाट तपाईले सिम्पली 5,000 बाहिर निकाल्न मिल्छ यहाँ यसरी मैले गर्दै 5,000 इन्टु 2 को स्क्वायर प्लस 5,000 रुट 2 को स्क्वायर अब यो 5,000 बाहिर आयो अंडर रूट दिस विल बी 2 2 4 प्लस 2 so this is 5,000 root 6 न्यूटन पर कलम ओके सो यो हाम्रो अप्सन कुन भयो दिस इज अप्सन सी है 5,000 root 6 यो गरेको बुझ्नु भयो प्रब्लम चाहिँ अघि अघि तपाईले एकचोटी मात्र फर्मुला युज गरिराख्नु भएको थियो भने यसरी चाहिँ तीनटा फोर्स भयो भने तपाईले दुईचोटी रिजल्टेन्ट निकाल्नु पर्छ अनि मात्र यो क्वेशन सल्भ हुन्छ ओके सो यो क्वेशन गरेकोमा केही डाउट छ कतै नबुझ्नु भएको छैन है यो लास्ट क्वेशन हो है त्यसपछि अब तपाईहरुले आफै गर्नुपर्छ यस्तो खाले क्वेशन ओके सो यसमा केही डाउट छैन भने म अब अर्को क्वेशन लेख्छु है नाउ सो क्वेशन चाहिँ नोट डाउन गर्नु क्वेशनले भन्छ अ नेगेटिभली चार्ज्ड particle is situated at a straight line joining two other stationary particles. A negatively charged particle is situated at a straight line joining two other stationary particles, each having charge plus q. Okay, the direction of motion of negatively charged particle will depend on okay so यो क्वेशन जुन छ है यो एकदम इम्पोर्टेन्ट क्वेशन छ है तपाईले यो
अब तपाईको जुन मक एक्जामहरु हुन्छ त्यसमा चाहिँ पक्कै पनि यो क्वेशन भेटाउनुहुन्छ। इभन तपाईले फाइनल एक्जाममा पनि यो आउने चान्स धेरै हाई हुन्छ। यो क्वेशनको अप्सन चाहिँ के रहेछ भने इट विल डिपेन्ड अन द म्याग्निट्युड अफ चार्ज। Option B, the position at which it is, the position at which it is situated. Option C, both the magnitude and its position. Option D, the magnitude. Option D, the magnitude of plus Q charge. Okay. So यो क्वेशन चाहिँ फेरिदेखि रिड आउट गर्नु। क्वेशनले के भनिरहेछ भने एउटा नेगेटिभली चार्ज पार्टिकल छ जसलाई चाहिँ तपाईले कहाँ राख्नु भएको छ भने एउटा स्ट्रेट लाइनमा जोइनिङ टु अदर स्टेशनरी पार्टिकल इच ह्याभिङ प्लस क्यू चार्ज। सो एउटासँग प्लस क्यू चार्ज भयो, अर्कोसँग फेरि पनि प्लस क्यू चार्ज भयो। यो चाहिँ एउटा स्ट्रेट लाइनमा बसिरहेछ। यो यसरी स्ट्रेट लाइनमा बस्दाखेरि अब तपाईसँग एउटा के भयो, एउटा चाहिँ नेगेटिभ चार्ज आयो, लेट्स से माइनस क्यू चार्ज आयो। यो नेगेटिभ चार्जलाई the direction of motion of negatively charged particle will depend on. So यसरी यो यहाँ पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ। अब तपाईले यो दुईटैको बीचमा एउटा नेगेटिभ चार्ज हाल्नु भयो भने यो नेगेटिभ चार्ज कतातिर मुभ गर्छ भनेर त्यो कुरा के कुरामा डिपेन्ड गर्छ भन्ने क्वेशन सोधेको छ है। सो लेट्स से यो पोजिटिभ चार्ज छ, यहाँनिर तपाईले एउटा नेगेटिभ चार्ज राख्नु भयो भने के हुन्छ, यसले यसलाई अट्र्याक्ट गर्छ हैन। त्यसैगरी यो पोजिटिभ चार्ज छ, यो नेगेटिभ छ भने यसलाई फेरि पनि यसले अट्र्याक्ट गर्छ हैन। सो यो अट्र्याक्ट गर्दाखेरि अब जसको फोर्सको भ्यालु बढी हुन्छ त्यसले अर्कोतिर तान्छ हैन, त्यसले आफ्नोतिर तान्छ। सो यहाँनिर हामीले के बुझ्नु पर्यो भने जुन केसमा मेरो फोर्सको भ्यालु बढी हुन्छ और फोर्स भ्यालु ग्रेटर हुन्छ, मेरो डाइरेक्सन अफ मोसन पनि त्यतैतिर हुन्छ। डाइरेक्सन अफ मोसन जुन छ त्यो पनि सेम डाइरेक्सनमा हुन्छ। ओके, सो सुरुमै भनिरहेछ योसँग प्लस क्यू चार्ज छ, यता पनि प्लस क्यू चार्ज छ। तपाईले फर्मुला फोर्सको फर्मुला निकाल्ने के छ, दिस विल बी प्लस क्यू इन्टु माइनस क्यू डिभाइडेड बाई 4 पाई एप्सिलन नट आर स्क्वायर। सो आर भनेको के भयो, यो प्लस क्यू देखि माइनस क्यू सम्मको डिस्टेन्स। सो अब चाहिँ अप्सन ए ले के भनिरहेछ भने इट विल डिपेन्ड अन द म्याग्निट्युड अफ चार्ज। म्याग्निट्युड अफ चार्ज भनेको नेगेटिभ चार्जको, मिनिङ यो नेगेटिभ चार्ज तपाईले बढाउनु भयो भने त्यो चाहिँ यसको चाहिँ डाइरेक्सनमा फरक आउँदो रहेछ और डाइरेक्सन चेन्ज हुन्छ भने बुझ्नु पर्यो। सो हेर्नु त यो चाहिँ नेगेटिभ चार्जको भ्यालु तपाईले बढाउनु भयो भने यो नेगेटिभ चार्ज बढाउँदाखेरि फोर्सको भ्यालु बढ्छ हैन। तर यो फोर्स भनेको त दुईटैतिर सेम अमाउन्ट अफ फोर्स हुन्छ नि त, किनकि प्लस क्यू इन्टु माइनस क्यू छ। यो प्लस क्यू चार्जले यो माइनस क्यू चार्जलाई तान्ने फोर्सको जुन भ्यालु एफ छ सेम भ्यालु नै यतातिर पनि एफ भयो नि त हैन। यो तपाईले माइनस क्यू को चार्ज जति बढाए पनि माइनस क्यूबाट माइनस 2 क्यू गर्नुभयो भने यो फोर्सको क्याल्कुलेसन गर्दाखेरि जहिले पनि प्लस क्यू इन्टु माइनस 2 क्यू नै हुन्छ और इभन प्लस क्यू इन्टु माइनस 4 क्यू हुन्छ। तो जुन पनि केसमा फोर्सको भ्यालु दुईटैतिर इक्वल नै आउँछ। त्यही भएर यो अप्सन ए चाहिँ मिलेन है। अप्सन बी ले के भनिरहेछ भने इट विल डिपेन्ड अन द पोजिसन एट विच इट इज सिचुएटेड। मिनिङ अब यो यहाँनिर एउटा प्लस क्यू चार्ज छ, अर्को यहाँ प्लस क्यू चार्ज छ। अब मैले माइनस क्यू चार्जलाई यहाँनिर राखिदिएँ भने माइनस क्यू चार्जले यहाँदेखि यहाँसम्म राख्यो भने अब यो डिस्टेन्स मेरो के भयो, यो डिस्टेन्स चाहिँ लेट्स से मेरो R1 मैले भने अनि यो डिस्टेन्स मैले R2 भने देन
this R1 is less than R2 हैन। अब यो R1 को भ्यालु लेस देन R2 भयो भने मेरो फोर्स के हुन्छ? दिस फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स। तो यो मेरो R1 को भ्यालु घट्यो भने फोर्स को भ्यालु त बढ्छ, मिनिङ यो प्लस क्यू चार्जले यतातिर तान्ने फोर्स को भ्यालु यसलाई F1 भन्यो भने र यो माइनस क्यू चार्जलाई यो प्लस क्यू ले चार्ज तान्ने फोर्स को भ्यालु F2 भन्यो भने दिस F1 फोर्स विल बी ग्रेटर देन F2, राइट। F1 फोर्स बढी भयो भने अब यो माइनस क्यू चार्ज को मोसन कता हुन्छ? यो डाइरेक्सनमा हुन्छ हैन, किनकि यो बढी फोर्सले तानिरहेछ, यताको फोर्स सानो भयो। अब यही चार्जलाई मैले यतातिर हाल्दिए भने माइनस क्यू यहाँ हाल्दिए भने अब यहाँनिर लाग्ने फोर्सको भ्यालु बढी हुन्छ, यताको फोर्सको भ्यालु कम हुन्छ, अनि चार्ज यतातिर मुभ गर्छ। त यहाँबाट हामीले के हेर्यौं? यो मोसन अफ दिस माइनस चार्ज डिपेन्ड्स अन दि पोजिसन, कुन ठाउँमा हामीले राखिरहेछौँ त्यसमा डिपेन्ड गरिरहेछ। यो प्लस क्यू चार्जको नजिक हाल्यो भने यो यतैतिर यसले बडी फोर्स एक्सपिरियन्स गर्छ, यसको मोसन यो डाइरेक्सनमा हुन्छ। यो यताको प्लस क्यू चार्जको नजिक हाल्यो भने यो यतैतिर अट्र्याक्ट हुन्छ। त्यही भएर अप्सन बी इज द राइट आन्सर। अब कतै कतै तपाईले यो अप्सन सी पनि करेक्ट आन्सर हो भनेर भेटाउनुहुन्छ। सो दिस इज नट ट्रु, दिस विल ओन्ली डिपेन्ड अन दि पोजिसनको कुरा भयो। त्यसै गरी म्याग्निट्युड अफ प्लस क्यू चार्ज भनिरहेछ। सो प्लस क्यू चार्जको म्याग्निट्युड बढाए पनि त्यसमा केही फरक आउँदैन, किनकि यो प्लस क्यू इन्टु माइनस क्यू दुईटै केसमा यो फोर्सको मल्टिप्लिकेसन सेम नै आउँछ। सो यसलाई डिफरेन्ट बनाउने भनेको यो पोजिसनले मात्र हो। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन तपाईले एक न एकचोटि भेटाउने नै हुन्छ। ओके, सो यसको करेक्ट आन्सर चाहिँ के छ भने द पोजिसन एट विच दि चार्ज इज सिचुएटेड। ओके, नाउ अब यो भइसकेपछि अब चाहिँ हामी थोरै अर्कै खाले क्वेसनमा जाम है। लेट्स से अर्को पेजमा हामी छौं। क्वेसन चाहिँ नोट गर्नु। क्वेसनले के भन्छ? टु आइडेन्टिकल स्पेयर्स having charges q and minus 2q experiences a force F at a certain distance. At a certain distance. If these pairs are kept in contact and then placed at same distance, find the new force between them. You have option A, F by 2, option B, F by 4, C, F by 6, option D, F by 8. F by 8, sir. Okay, F by 8. Okay, so F by 8 चाहिँ राइट आन्सर रहेछ। अब यसलाई चाहिँ सल्भ चाहिँ कसरी गर्ने त्यो हामी हेरौँ है। क्वेसनले तपाईले के भनिरहेछ भने you have two identical pair. Okay, so identical pair यदि क्वेसनमा आइरहेछ भने तपाईले के बुझ्नु पर्यो भने आइडेन्टिकल स्पेयर भनेको कस्तो स्पेयर हो भनेको दे have the same radius. So radius सेम छ, मिनिङ दुईटैको साइज चाहिँ सेम छ। त्यसै गरी मटेरियल पनि सेम हो। सो एउटा चाहिँ कपरको स्पेयर छ भने अर्को पनि कपरकै स्पेयर हुनुपर्ने हो। ओके, सो मटेरियल र रेडियस यो दुईटै सेम हुन्छ यदि आइडेन्टिकल स्पेयर भन्यो भने। ओके, नाउ अब क्वेसनले के भन्यो? यो दुईटै आइडेन्टिकल स्पेयरसँग एउटासँग क्यू चार्ज छ र अर्कोसँग माइनस क्यू चार्ज छ। सो यो दुईटा मेरो स्पेयर भयो, एउटासँग क्यू चार्ज छ अर्कोसँग माइनस 2q चार्ज छ है। ओके, सो एउटा चाहिँ पोजिटिभ चार्ज भयो
अर्को चाहिँ नेगेटिभ चार्ज भयो। अब यो क्वेसनले के भन्यो भन्दाखेरि दे एक्सपिरियन्स अ फोर्स अफ एफ एट अ सर्टेन डिस्टेन्स। सो यो दुईटालाई हामीले लेट्स से अहिले चाहिँ सर्टेन डिस्टेन्स आर डिस्टेन्समा राख्दाखेरि यसले कति फोर्स एक्सपिरियन्स गरिरहेछ, एफ फोर्स, विच इज इक्वल्स टु क्यु इन्टु माइनस 2q। अहिलेलाई यो माइनस नलेखिने हुन्छ है। माइनस भनेको तपाईँको एट्र्याक्सन नेचरको हो कि रिपल्सन नेचर हो, त्यो हेराउनलाई मात्र हामीले पोजिटिभ नेगेटिभ लेख्छौँ। सो सिम्पली तपाईँले म्याग्निट्युड मात्र लेखे भयो, क्यु इन्टु 2q डिभाइडेड बाई 4πε0 आर स्क्वायर। सो यो चाहिँ तपाईँले क्वेसनले नै गिभेन छ। क्वेसनले भनेको यति रहेछ, यो फोर्स उ भयो। अब अर्को स्टेपमा क्वेसनले के भन्यो भन्दाखेरि यो प्लस क्यु चार्ज र यो माइनस 2q चार्ज भएको यो दुईटा स्पेयरलाई तपाईँले के गर्नुभयो, कन्ट्याक्टमा ल्याउनु भयो। यो यहाँ भयो, यो यहाँ भयो। यसरी यो दुईटै चाहिँ कन्ट्याक्टमा आयो है। सो यो कन्ट्याक्टमा आउँदाखेरि अब के हुन्छ, तपाईँले के पढ्नु भएको छ भने चार्ज अलवेज फ्लोज फ्रम लोअर पोटेन्सियल टु लोअर हो र हैन नि, हैन, चार्ज अलवेज फ्लोज फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल। यो चार्जै हैन कि जुन पनि केसमा तपाईँको यो चाहिँ भ्यालिड हुन्छ, हाई पोटेन्सियल टु लो पोटेन्सियल। वाटर पनि के हुन्छ, तपाईँको हाई ग्राउन्डबाट लो ग्राउन्डमा जान्छ। सो यो नेचर नै के छ भने जुन पनि कुरा ब्यालेन्स हुन खोज्छ। सो हाईबाट लोतिर जाने हो। तपाईँको डिफ्युजन भयो हैन, डिफ्युजनमा पनि के हुन्छ, कन्सन्ट्रेसन हाईबाट लो कन्सन्ट्रेसनतिर जाने हो हैन। सो चार्जको पनि के हुन्छ भने चार्ज पनि तपाईँको हाई पोटेन्सियलदेखि लो पोटेन्सियलतिर जान खोज्छ। सो लेट्स चाहिँ यहाँ मसँग अघिको स्पेयर छ, यसलाई मैले ए भने, यो यसको रेडियस आर छ भने योसँग क्यु चार्ज थियो, अर्को स्पेयर सेम रेडियस भएको आर रेडियस भएको यससँग कति छ, माइनस 2q चार्ज छ। यो स्पेयर बी भयो। अब तपाईँलाई मैले पोटेन्सियलको एक ठाउँमा फर्मुला पनि लेखाएको थिएँ। सो पोटेन्सियल जुन छ, यो पोटेन्सियलको फर्मुला के छ भने दिस इज क्यु डिभाइडेड बाई 4πε0 आर। ओके, यो कुरा चाहिँ हामी सेकेन्ड च्याप्टरमा मजाले बुझ्छौँ। अहिलेलाई के बुझ्नु, यो पोटेन्सियलको यो फर्मुला रहेछ, मिनिङ दिस पोटेन्सियल V इज डाइरेक्टली प्रोपोर्सनल टु चार्ज। सो जोसँग बढी चार्ज हुन्छ त्यसको पोटेन्सियल त्यति हाई हुन्छ। अनि यो कन्डिसन कुन बेला भ्यालिड हुन्छ, जब रेडियस तपाईँको सेम छ। त्यो यो ए र बी स्पेयरको केसमा दुईटैसँग सेम रेडियस छ। सो जोसँग बढी चार्ज हुन्छ त्योसँग पोटेन्सियलको भ्यालु पनि धेरै हुन्छ। सो यो माइनस 2q वाला चार्ज हुन्छ, योसँग पोटेन्सियलको भ्यालु के भयो, भोल्टेज पोटेन्सियल भनेको सेम भयो। सो दिस पोटेन्सियल भ्यालु इज हाई। सो यहाँनिर क्यु चार्ज छ, यो माइनस 2q चार्ज छ भने अब के हुन्छ, यो चार्ज चाहिँ हाई पोटेन्सियलबाट लो पोटेन्सियलतिर फ्लो हुन्छ। सो यसरी हुँदाखेरि के हुन्छ, हाम्रो तपाईँले क्यु नेट चार्ज निकाल्नुपर्छ। क्यु नेट चार्ज भनेको के हैन, दिस इज Q1 प्लस Q2। ओके, सो हाम्रो Q1 भनेको कति भयो, दिस इज प्लस Q, प्लस Q2 भनेको कति भयो, दिस इज माइनस 2Q। नाउ अब यो दुईटै एड गर्नुभयो भने तपाईँसँग रिमेनिङ चार्ज कति आयो, माइनस Q चार्ज आयो। सो तपाईँको क्यु नेट चार्जको भ्यालु चाहिँ कति आयो, दिस इज माइनस Q। अब चाहिँ यो दुईटैलाई कन्ट्याक्टमा ल्याइसकेपछि अब फेरि पनि क्वेसनले के भनिरहेछ, यो दुईटै कन्ट्याक्टमा गरिसकेपछि अब यसलाई रिमुभ गर्ने र अघिकै डिस्टेन्समा यसलाई राख्ने। सो दिस इज अगेन एट अ डिस्टेन्स अफ आर। सो अब चाहिँ के बुझ्नु पर्यो भने अब तपाईँसँग नेट चार्ज भनेको दिस इज ओन्ली माइनस क्यु। सो अब यो माइनस क्यु चार्ज चाहिँ के हुन्छ, इक्वली यो दुईटैमा डिभाइड हुन्छ। सो इक्वली डिभाइड हुँदाखेरि योसँग हुने चार्जको भ्यालु कति हुन्छ, माइनस क्यु बाई 2, दिस विल बी अल्सो माइनस क्यु बाई 2। ओके, सो अब यो माइनस क्यु बाई 2 र माइनस क्यु बाई 2 भयो भने अब तपाईँले नयाँ फोर्स निकाल्नु पर्यो भने एफ न्यूको भ्यालु कति हुन्छ, दिस विल बी क्यु बाई 2, अगेन मैले साइन चाहिँ लिन, क्यु बाई 2 इन्टु क्यु बाई 2 डिभाइडेड बाई 4πε0 आर स्क्वायर। अब यसलाई हेर्ने हो भने दिस विल बी इक्वल टु
q square divided by 4 pi epsilon naught r square divided by 4. ओके, अब सुरुमा हामीले फोर्सको फर्मुला चाहिँ के लेखेका छौं? क्वेशनले दिएको फोर्सको फर्मुला इज F is equals to, this is 2q square divided by 4 pi epsilon naught r square. So यहाँबाट q square divided by 4 pi epsilon naught r square को भ्यालु निकाल्नु भयो भने this will be what? This will be F by 2 हैन? यो यतिको मात्र निकाल्नु भयो भने यो 2 त यतातिर जान्छ नि त हैन? So यो भ्यालुबाट अब q square by 4 pi epsilon naught को भ्यालु निकाल्नु भयो भने this will be F by 2. So अब यो F by 2 भ्यालु कहाँनिर रिप्लेस गर्ने? यो यतिको भ्यालु चाहिँ this value is F by 2 divided by 4. So this will give you F by 8. Okay, so हाम्रो नयाँ फोर्स को भ्यालु चाहिँ कति आयो? This value is F by 8. So this is option D. Okay, so यस्तो क्वेशन आयो भने तपाईको स्टेप चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट स्टेप तपाईले के गर्नु पर्यो भने तपाईले Q नेट भ्यालु फाइन्ड आउट गर्नु. यो दुईटालाई कन्ट्याक्टमा ल्यायो भने तपाईले के बुझ्नु पर्यो? यो नेट भ्यालु निकाल्नु. नेट भ्यालु विल बी अलवेज Q1 plus Q2. ओके, अब यो नेट भ्यालु तपाईले फाइन्ड आउट गर्नुभयो. अब यो दुईटालाई रिमुभ गरेर सर्टेन डिस्टेन्समा राख्यो भने नयाँ मेरो Q1 dash को भ्यालु चाहिँ कति हुन्छ? दिस भ्यालु विल बी Q net डिवाइड बाइ 2. अल्सो Q2 dash को भ्यालु चाहिँ कति हुन्छ? दिस विल बी Q net डिवाइड बाइ 2. ओके, सो यो चाहिँ तपाईको सेकेन्ड स्टेप भयो. एन्ड थर्ड स्टेप विल बी तपाईले फोर्स क्याल्कुलेट गर्नु और फोर्स न्यू फोर्स को भ्यालु कति हुन्छ यो क्याल्कुलेट गर्नु. सो न्यू फोर्स विल बी Q1 dash into Q2 dash divided by 4 pi epsilon naught r square. ओके, सो यो स्टेप गरेको बुझ्नु भयो. यो तीनटा स्टेप फलो गर्नु पर्यो है. यस्तो तपाईले क्वेशनमा दुईटा सिमिलर स्पेयर भनेर आयो भने तपाईले के गर्नु पर्यो? सुरुमा इनिशियल फोर्स निकाल्नु पर्यो. फोर्स इनिशियल भनेको दिस विल बी Q1 into Q2 divided by 4 pi epsilon naught r square. त्यसपछि तपाईले Q net find out गर्नु. This will be Q1 plus Q2. Second step will be Q1 dash र Q2 dash find out गर्नु. यो चाहिँ Q net divide by 2 र Q net divide by 2 हुन्छ. ओके, अनि यो यति भइसकेपछि नाउ अब तपाईले न्यू फोर्स निकाल्नु पर्यो. सो न्यू फोर्स को भ्यालु चाहिँ के भयो? दिस न्यू फोर्स विल बी Q1 dash into Q2 dash divided by 4 pi epsilon naught r square. सो यो गरेको बुझ्नु भयो है गाइस? हजुर सर. यो गरेको बुझ्नु भयो हैन? ओके, यस सर. ओके, सो यो चाहिँ इम्पोर्टेन्ट क्वेशन हो है. अहिले आज जति पनि हामी क्वेशनहरु डिस्कस गरिरहेछौं यो तपाईको 2 मार्क्स को क्वेशन को लागि मोस्ट प्रोबेबल क्वेशन हो. यहाँबाट आउने भनेको क्वेशन यस्तै खाले नै हो. ओके, अब यो क्वेशन भन्दा नि हल्का गाह्रो क्वेशन कसरी आउन सक्छ भने अब तपाईले के भन्यो? आइडेन्टिकल स्पेयर नभनेर दुईटा डिफरेन्ट रेडियस भएको स्पेयर भन्दियो भने नि त्यसपछि के गर्ने? हामीलाई सुरुमा अहिले क्वेशन गर्दाखेरि हामीले के भन्यो? यो दुईटै स्पेयर चाहिँ आइडेन्टिकल स्पेयर हो. सो आइडेन्टिकल स्पेयर हुँदाखेरि के हुन्छ? हामीले Q net निकाल्यो र Q net लाई इक्वली दुईटैमा Q net by 2 र Q net by 2 गरेर डिवाइड गर्यो. करेक्ट? सो अब चाहिँ हाम्रो आइडेन्टिकल स्पेयर भएन. लेट्स से अब चाहिँ तपाईलाई दुईटा स्पेयर दियो. यो स्पेयर को रेडियस इज A, यसको स्पेयर को रेडियस इज B. यो दुईटैको डिफरेन्ट रेडियस भयो. अनि योसँग चार्ज को भ्यालु लेट्स से Q1 छ, यससँग Q2 छ. अब चाहिँ क्वेशनले सेम कुरा नै भन्छ. यसलाई सुरुमा r डिस्टेन्समा राख्दाखेरि यसले एक्सपिरियन्स गर्ने फोर्स को भ्यालु is F. So this F is given by Q1 Q2 divided by 4 pi epsilon naught r square. Okay, अब चाहिँ फेरि कुरा के आउँछ भने यो दुईटालाई तपाईले कन्ट्याक्टमा ल्याउनु भयो. सो यसरी ल्याउँदाखेरि
एउटा ठुलो रेडियस भएको छ, एउटा चाहिँ सानो रेडियस भएको छ, अर डिफ्रेन्ट रेडियस भएको छ हैन। सो यहाँनिर Q1 आउँछ, Q2 आउँछ। सो अब चाहिँ तपाईले के गर्नु पर्यो भने फेरि पनि तपाईले Q नेट फाइन्ड आउट गर्नु पर्यो। सो Q नेट विल बी इक्वल टु Q1 प्लस Q2। यो सिम्पली तपाईले एड गरिदिने हो कि। यो पोजिटिभ र नेगेटिभ छ भने यो दुईटै जोड्दाखेरि कति आउँछ त्यो भ्यालु इज Q नेट। ओके, सो यो चाहिँ साइन लिएर तपाईले एड गर्नु पर्यो यहाँनिर। ओके, फोर्स निकाल्दाखेरि तपाईले साइन नलिए नि हुन्छ, तर यो Q नेट निकाल्दाखेरि तपाईले साइन चाहिँ लिएर यो Q नेट निकाल्नु पर्यो। अब चाहिँ तपाईले के गर्नु पर्यो भने Q1 ड्याश र Q2 ड्याश को भ्यालु फाइन्ड आउट गर्दाखेरि अब यो यिनीहरूको रेडियस सेम छैन भने तपाईले के गर्नु पर्यो भने Q1 ड्याश को चार्ज जुन छ यो चार्जको भ्यालु कति हुन्छ भन्दाखेरि दिस विल बी Q नेट इन्टु, अब यो Q1 ड्याश को निकालिरहेछौँ भने यो Q1 को रेडियस कति हो यसले मल्टिप्लाई गर्नु है, डिभाइडेड बाइ अब यो दुईटैको रेडियसलाई जोड्दिनु। सो दिस विल बी A प्लस B। अनि Q2 ड्याश को निकाल्नलाई फेरि पनि के गर्नु पर्यो, दिस विल बी Q नेट इन्टु यो Q2 को रेडियस दैट इज B डिभाइडेड बाइ A प्लस B। सो यो दुईटै जोड्दिनु। ओके, सो यो चाहिँ हाम्रो नयाँ फर्मुला भयो Q1 ड्याश र Q2 ड्याश को लागि है। सो यो कुन बेला युज गर्ने, when these pairs are not identical। तर धेरै टाइममा हैन यस्तो क्वेशन चाहिँ सोध्दैन, तैपनि तपाईले यदि कम्पेक्सको एक्जाममा बसिराख्नु भएको छ भने त्यहाँनिर यस्तो क्वेशन आउन सक्छ है। त्यही भएर मैले यो नोट गरिराख्नु भनेर मात्र भनेको, तर सिम्पली तपाईलाई पुल्चोको एक्जाममा यतिसम्म सोध्दैन होला, तैपनि सोध्यो भने तपाईले गर्न सक्नु पर्यो। अब चाहिँ Q1 ड्याश र Q2 ड्याश आयो भने अब तपाईले F न्यू निकाल्न सक्नुहुन्छ। दिस विल बी अगेन Q1 ड्याश इन्टु Q2 ड्याश डिभाइड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर। अब कम्पेयर गर्ने F न्यूलाई अघिको F इनिशियलसँग कम्पेयर गर्ने, कति मेरो फोर्स आयो, नयाँ फोर्सको भ्यालु कति छ, that will be Q1 into Q2 divided by 4 pi epsilon naught R square। यो काट्यो। अब यो चाहिँ तपाईले अहिले फाइन्ड आउट गरिसक्नु भयो, यो चाहिँ इनिशियल नै हुन्छ। यहाँबाट तपाईले F न्यू को भ्यालु क्याल्कुलेट गर्नुहुन्छ। बुझ्नु भयो है, यो स्टेप चाहिँ बुझ्नु भयो हैन। यो क्वेशन आयो भने तपाई गर्न सक्नुहुन्छ है। ओके, सो जनरली तपाईलाई आइडेन्टिकल स्पेयर भएकै क्वेशन आउँछ, तर डिफरेन्ट रेडियस भएको क्वेशन आयो भने तपाईले चार्ज चाहिँ यसरी फाइन्ड आउट गर्नु पर्यो। नयाँ चार्जको भ्यालु चाहिँ यो फर्मुलाले दिन्छ। ओके, नाउ अब यो बुझ्नु भयो भने अब चाहिँ हामी अर्को प्याटर्नको क्वेशन गर्छौं। त्यो क्वेशन भनेको सिस्टमलाई इक्विलिब्रियममा कसरी राख्ने भन्दाखेरि त्यो कन्सेप्टमा चाहिँ क्वेशन सोध्न सक्छ है। सो यसमा केही डाउट छैन भने म अर्कोतिर लाग्छु है, लाइक नेक्स्ट टपिकमा अर नेक्स्ट क्वेशनतिर जान्छौँ। यसमा केही डाउट भएन है? बुझ्नुभयो? ओके, नाउ यो चाहिँ हामी क्वेशनले नै बुझौँ। क्वेशन एउटा नोट गर्नु। क्वेशनले के भन्छ भने टु फिक्स्ड प्लस Q two fixed charge plus Q and plus 4Q are at a distance of R apart. What is the position of third charge to be placed so that the system
will be in equilibrium. Okay, you have option A 2r by 3 from 4q. Option B r by 3 from q. Option C both A and B. Option D none. Okay. So now क्वेशनले के भनिरहेछ यो बुझ्नु. क्वेशनले भन्यो तपाईसँग एउटा प्लस क्यू चार्ज छ, यहाँनिर अर्को प्लस 4q चार्ज छ. यो चाहिँ r डिस्टेन्स अपार्ट छ. यो दुईटै बीचको सेपरेसन जुन छ दिस इज r. नाउ अब तपाईसँग एउटा थर्ड चार्ज आयो. यो चाहिँ कुनै पनि थर्ड चार्ज छ, क्यू चार्ज छ. यो थर्ड चार्जलाई तपाईले के गर्नु पर्यो भने यो प्लस क्यू र प्लस 4q चार्जको साइड साइडमा और कतैतिर तपाईले प्लेस गर्नु पर्यो हैन. त्यसरी प्लेस गर्नु पर्यो कि तपाईको जुन सिस्टम छ यो सिस्टम चाहिँ इक्विलिब्रियममा हुन्छ. सो तपाईले जहिले पनि कतै पनि तपाईको सिस्टम इक्विलिब्रियमको कुरा आयो भने सिस्टम इज इन इक्विलिब्रियम भनेर आयो भने और इक्विलिब्रियम मात्र भन्यो भने तपाईले के बुझ्नु पर्यो भने in this case the F net force will be 0 or F resultant is 0. So overall तपाईको जुन सिस्टममा फोर्स लागिरहेछ त्यो फोर्सको भ्यालु 0 हुनु पर्यो अनि मात्र तपाईको सिस्टम के हुन्छ इक्विलिब्रियममा आउँछ. सो यहाँ पनि के भनिरहेछ भने तपाईले यो क्यू चार्जलाई यो प्लस क्यू र प्लस 4q चार्जको छेउमा यसरी राख्नु कि यो नेट फोर्सको भ्यालु जुन छ यो नेट फोर्सको भ्यालु चाहिँ 0 हुन्छ. ओके, कुनै पनि चार्जमा तपाईले नेट फोर्सको भ्यालु क्याल्कुलेट गर्नुभयो भने त्यो भ्यालु चाहिँ 0 आउनु पर्छ भन्छ. ओके, सो अब चाहिँ हेर्नु है हामीसँग तीनटा डिफरेन्ट अप्सन छ. यो प्लस यो क्यू चार्जलाई हामीले कहाँ राख्न मिल्छ. एउटा चाहिँ यो प्लस 4q को यतातिर हाल्न मिल्छ हैन, राइट साइडमा. करेक्ट. अर्को चाहिँ यो प्लस क्यू को लेफ्ट साइडमा हाल्न मिल्छ. र थर्ड चाहिँ अप्सन के छ यो दुईटैको बिट्विनमा हाल्न मिल्छ हैन. सो हामीसँग तीनटा पोजिसन छ. यो क्यू चार्जलाई हामीले कि त लेफ्टतिर हाल्न मिल्छ, कि त राइटतिर हाल्न मिल्छ, कि त बिचमा हाल्न मिल्छ. ओके, सो लेट्स से हामीले चेक गरौँ है कतातिर हाल्दाखेरि यो चाहिँ हाम्रो इक्विलिब्रियममा आउँछ. प्लस 4q भयो. सो इनिशियली लेट्स से हाम्रो यो क्यू चार्ज हुन्छ, यो क्यू चार्ज पोजिटिभ छ. सो क्यू चार्ज पोजिटिभ छ भने प्लस क्यू मैले सुरुमा लेफ्टतिर हालेर चेक गरेँ. त्यो लेफ्टतिर हाल्दा के हुन्छ यो प्लस क्यू चार्जले यसलाई दिने फोर्स कस्तो हुन्छ. दिस विल बी रिपल्सिभ फोर्स हैन, F ड्यू टु प्लस क्यू चार्ज. ओके, अब यो प्लस 4q चार्जले यसलाई दिने फोर्स कस्तो हुन्छ. दिस विल बी अल्सो रिपल्सिभ फोर्स. यसले एक्सपिरियन्स गर्ने नेट फोर्सको भ्यालु 0 भयो त भएन नि हैन. हो, यसले त यो दुईटैले यसलाई यही डाइरेक्सनमा पुश गरिरहेछ. सो यो त यो डाइरेक्सनमा मुभ गर्छ. यसले चाहिँ 0 फोर्स एक्सपिरियन्स गरेन. अब ठ्याक्कै अपोजिट गरेर चेक गर्नु. अब यतातिर हाल्यो भने यो माइनस 4q ले यसलाई यो डाइरेक्सनमा पुश गर्यो, फेरि पनि यो 4q ले यसलाई यही डाइरेक्सनमा पुश गर्यो. सो फेरि पनि मेरो 0 आएन, नन 0 हो. सो हामीले के बुझ्नु पर्यो यो प्लस क्यू र प्लस 4q को अब चाहिँ बिचमा हालेर हेर्नु त, अरू कुनै पनि एउटा डाइरेक्सनमा हालेर हेर्नु त यो के हुन्छ. यो प्लस क्यू ले यसलाई चाहिँ यतातिर पुश गर्न खोज्छ र यो प्लस 4q ले यो क्यू लाई यतातिर पुश गर्न खोज्छ हैन. यो दुईटै फोर्स अपोजिट डाइरेक्सनमा एक्ट भयो. त अब चाहिँ के हुन सक्छ यो फोर्स र यो फोर्सको भ्यालु इक्वल भयो भने त नेट फोर्सको भ्यालु 0 हुन्छ नि त हैन. हो, सो तपाईले के बुझ्नु पर्यो भने जब तपाईको दुईटै चार्जको नेचर सेम छ, यो प्लस क्यू र प्लस 4q छ, मिनिङ दुईटै पोजिटिभ चार्ज छ भने तपाईले थर्ड चार्ज हुन्छ यो दुईटैको कहाँ हाल्नु पर्यो बिचमा हाल्नु पर्यो, इन बिट्विन हाल्नु पर्यो. यो इम्पोर्टेन्ट छ है. यो क्वेसन पनि सोधिरह हुन्छ. तपाईसँग दुईटा पोजिटिभ चार्ज छ, अर्को तपाईले थर्ड चार्ज चाहिँ कहाँ हाल्नु पर्यो
राइटतिर हाल्नु पर्यो, लेफ्टतिर हाल्नु पर्यो, बिचमा हाल्नु पर्यो। तपाईको आन्सर चाहिँ के हुनु पर्यो? बिचमा हाल्नु पर्यो। यो चाहिँ नेगेटिभ चार्ज भए पनि सेम आन्सर हो। यहाँ पनि तपाईले के गर्नु पर्यो? यसको बिचमा हाल्नु पर्यो। यहाँ हेर्नु त, यो प्लस क्यू चार्ज छ भने अब के हुन्छ? यो माइनस क्यू चार्जले यसलाई यतातिर तान्छ, यो माइनस 4 क्यू चार्जले यसलाई यतातिर तान्छ। अनि यो दुइटै के हुन्छ? यो फोर्स र यो फोर्स इक्वल भयो भने त यसमा एक्सपिरियन्स हुने नेट फोर्सको भ्यालु 0 आउँछ। हो, सो यो चाहिँ जहिले पनि के हुन्छ? इन बिट्विन हुन्छ। अब त्यसै गरी एउटा फोर्स चाहिँ पोजिटिभ हुने, एउटा फोर्स चाहिँ नेगेटिभ भयो भने यो केसमा तपाईले बिचमा हाल्नु भयो भने त्यो ब्यालेन्स हुँदैन। यो केसमा तपाईले के गर्नु पर्यो भने यसको ट्रिक चाहिँ के रहेछ भन्दाखेरि तपाईले जहिले पनि सानो जुन चार्ज छ, अब यहाँनिर साइन चाहिँ हेर्नु भएन है। साइनले यो पोजिटिभ छ भने यो ठुलो चार्ज भयो, यो -4q छ भने यो सानो भयो भने भन्नु भएन। साइन चाहिँ कन्सिडर गर्नु भएन, म्याग्निट्युड मात्र चेक गर्नु हो। जतातिर सानो चार्ज छ त्यो चार्ज भन्दा लेफ्टतिर हाल्नु भयो, और त्यो चार्जबाट अवे डाइरेक्सनमा तपाईले हाल्नु भयो भने तपाईको के हुन्छ? इक्विलिब्रियम आउँछ। लेट्स से हामीले यहाँनिर प्लस क्यू चार्ज हाल्यो भने के हुन्छ? हेर्नु त, यो क्यूले यसलाई चाहिँ के गर्छ? पुश गर्छ हैन। यो -4q ले यसलाई चाहिँ के गर्छ? तान्छ। अनि यो दुईटै अपोजिट डाइरेक्सनमा एक्ट भयो। यो फोर्स र यो फोर्स इक्वल भयो भने त नेट फोर्सको भ्यालु 0 हुन्छ नि त हैन। हो, सो अब यसको ट्रिक चाहिँ यो बुझ्नु पर्यो है, जहिले पनि सानोबाट अवे हुनु पर्यो। सो यदि यो डाइरेक्सन चेन्ज गरिदियो भने, यसरी दियो भने अब चाहिँ मेरो चार्ज कतातिर हुनु पर्यो? यो डाइरेक्सनमा हुनु पर्यो, यहाँनिर हुनु पर्यो। ओके, यो नेगेटिभ भयो नि सेम कुरा हो। नेगेटिभ भयो भने यसले एट्र्याक्ट गर्छ, यसले यसलाई रिपेल गर्छ। सो यो चाहिँ कहाँनिर कुन चार्ज प्लेस गर्ने भने तपाईले बुझ्नुभयो, कन्सेप्ट चाहिँ बुझ्नुभयो। अब डिस्टेन्स निकाल्नलाई यो यत्रो केही गर्नु पर्दैन। डिस्टेन्सको लागि एकदम सर्ट फर्मुला छ। त्यो के छ भन्दाखेरि यो फर्मुला इज इक्वल्स टु x इज इक्वल्स टु r डिवाइडेड बाई 1 प्लस माइनस अंडर रूट q लोअर चार्ज डिवाइडेड बाई q हायर चार्ज। यो तपाईको फर्मुलाले के दिन्छ भने तपाईले ठुलो चार्जबाट q हायरबाट x डिस्टेन्समा राख्नु भयो भने थर्ड चार्जलाई तपाईको सिस्टम चाहिँ केमा जान्छ? इक्विलिब्रियममा जान्छ। सो यो फर्मुलामा है, दिस x इज द डिस्टेन्स फ्रम द हायर चार्ज अलवेज। सो यहाँनिर तपाईले प्लस q यहाँ -4q लेख्नु भएको छ भने दिस x डिस्टेन्स विल बी अलवेज द डिस्टेन्स फ्रम हायर चार्ज, 4q चार्जबाटको डिस्टेन्स भयो। अनि r भनेको यो दुईटै बीचको डिस्टेन्स भयो। यो तपाईलाई नोन छ, यो क्वेशनले आफै दिएकै हुन्छ हैन। अनि यो प्लस माइनस यहाँ मैले लेखिरहेको छु हैन। यो प्लस एन्ड माइनस किन लेखेको हो भन्दाखेरि जब तपाईको चार्जको नेचर सेम हुन्छ भने, चार्ज अफ सेम नेचर छ भने त्यो बेला तपाईले पोजिटिभ साइन युज गर्नु पर्यो। यदि तपाईको अनलाइक चार्ज छ भने, चार्जको नेचर सेम छैन, अपोजिट छ भने तपाईले कुन युज गर्नु पर्यो? नेगेटिभ साइन युज गर्नु पर्यो। ओके, सो यो चाहिँ एकदम युजफुल सर्टकट ट्रिक छ जसले तपाईको डाइरेक्ट आन्सर दिन्छ है। सो हाम्रो क्वेशनमा पनि सेम क्वेशनमा पनि यही फर्मुला युज गरौँ हैन। कन्सेप्ट चाहिँ तपाईले बुझ्नु भयो। निकाल्नलाई त हामी फर्मुला युज गरेर छिटो निकालिहाल्छौँ। सो अब हेर्नु क्वेशनले के भन्यो? प्लस क्यू र प्लस 4q चार्ज छ। सो हाम्रो x को भ्यालु निकाल्नु पर्यो भने दिस x विल बी r डिवाइडेड बाई 1। अब प्लस लिने कि माइनस लिने? दुईटै हामीसँग पोजिटिभ चार्ज छ। यो बेला हामी के लिने? प्लस लिने, करेक्ट। अंडर रूट अब q हामीसँग के भयो? q लोअर भनिरहेछ, q लोअर डिवाइडेड बाई q हायर हैन। सो फर्मुला चाहिँ हामीले लेख्यौ। अब भ्यालुहरु पुट गर्नु। r को भ्यालु r भयो डिवाइड बाई 1 प्लस अंडर रूट q लोअर कति भयो? दिस इज प्लस q डिवाइडेड बाई, और प्लस नलेखे पनि हुन्छ है,
प्लस चाहिँ हामीले साइन कन्सिडर गरिहाल्यो ओके सो q भयो डिवाइडेड बाइ 4q भयो 4q ओके अब यसलाई सल्भ गर्नु q क्यान्सल भयो 1/4 भनेको रुट बाहिर आउँदाखेरि कति हुन्छ 1/2 राइट सो 1 + 1/2 यो भ्यालु कति आयो r डिवाइडेड बाइ 213 भयो सो 2r/3 भयो ओके अब यो डिस्टेन्स चाहिँ कतादेखिको हो 2r/3 इज द डिस्टेन्स फ्रम 4q राइट यो 4q चार्जदेखिको डिस्टेन्स हो 2r/3 सो अब यहाँनिर मेरो q चार्ज छ यो मेरो 4q चार्ज छ भने अब यो चाहिँ हाम्रो थर्ड चार्ज तपाईले कहाँ हाल्नु पर्यो यो 4q देखि 2r/3 डिस्टेन्समा राख्नु पर्यो दिस विल बी 2r/3 यहाँनिर तपाईले q चार्ज हाल्नु पर्यो सो अप्सन हेर्नु अप्सनमा के भन्छ अप्सन ए ले भन्छ 2r/3 फ्रम 4q चार्ज यो चाहिँ करेक्ट छ तर अप्सन बी ले के भनिरहेछ r/3 फ्रम q चार्ज त यहाँनिर हेर्नु त यो चाहिँ हाम्रो 4q चार्ज देखि 2r/3 डिस्टेन्समा छ भने यो प्लस q देखि कति डिस्टेन्समा हुने भयो दिस डिस्टेन्स विल बी टोटल डिस्टेन्स तपाईलाई r गिभन छ है करेक्ट सो यो चाहिँ r/3 हुने भयो सो अप्सन बी पनि के हुने भयो अप्सन बी इज अल्सो राइट त्यही भएर अप्सन सी हाम्रो राइट आन्सर हुने भयो बोथ ए एन्ड बी आर द राइट आन्सर ओके सो यो गरेको बुझ्नुभयो क्वेसन गरेको बुझ्नुभयो है निकाल्नलाई केही गाह्रो छैन यो सिम्पली तपाईले यो फर्मुलामा राख्ने हैन यो फर्मुलामा राख्दाखेरि पोजिटिभ हो कि नेगेटिभ लिनु पर्ने हो त्यो मात्र तपाईले ख्याल गर्नु पर्यो दुईटै सेम साइन छ भने पोजिटिभ लिने एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने नेगेटिभ साइन लिने ओके अब किन पोजिटिभ लिने भन्ने तपाईलाई थाहा छ किनकि जहिले पनि तपाईको थर्ड चार्ज चाहिँ यो दुईटैको बीचमा आउँछ सो पोजिटिभ लिनु भयो भने मात्र तपाईको 1 प्लस समथिङ हुन्छ अनि यो x को भ्यालु विल बी लेस देन r अनि यो मात्र यो दुईटैको बीचमा आउँछ त्यसैगरी नेगेटिभ साइन लिनु भयो भने यो x को भ्यालु ग्रेटर देन r आउँछ मिनिङ यहाँबाट यो यतातिर आउँछ हामीले यो चेक गरिसक्यो यो यतातिर राख्दाखेरि मात्र इक्विलिब्रियममा हुन्छ त्यही भएर यो फर्मुला चाहिँ के हैन हामीले जुन अघिको कन्सेप्ट जुन बुझेर रहेछौं त्यही बेसिसमा फलो भएको रहेछ है सो सल्भ गर्दाखेरि यो फर्मुला मात्र याद गरे हुन्छ तर तपाईले डाइरेक्सन सोध्यो भने डाइरेक्सन सोध्दाखेरि तपाईले ख्याल गर्नु पर्यो दुईटै सेम साइन छ भने बीचमा हुन्छ नेगेटिभ नेगेटिभ छ भने पनि बीचमा हुन्छ एउटा पोजिटिभ र एउटा नेगेटिभ भयो भने जहिले पनि थर्ड चार्ज तपाईले कतातिर हाल्ने सानो वाला चार्जको अवे हुने गरी हाल्ने है त ओके सो आजलाई चाहिँ हामी यही स्टप गरौँ हैन यो यति गर्दाखेरि चाहिँ तपाईले म्याक्सिमम क्वेशनहरु मैले तपाईलाई कभर गराइदिए यो फर्स्ट च्याप्टरबाट अब तपाईले जुन पनि क्वेशन सल्भ गर्न सक्नुहुन्छ ओके सो तपाईहरु आफै पनि क्वेशन प्र्याक्टिस गर्नु हैन तपाईहरुलाई मटेरियल दिएको होला सरहरुले शेयर गरिदिनु भयो होला क्वेशन चाहिँ त्यो चाहिँ क्वेशन प्र्याक्टिस गर्नु नेक्स्ट क्लासमा चाहिँ हामी त्यसमा बाँकी भएको जुन क्वेशनहरु छ त्यो हामी छिटो छिटो एकचोटी जुन क्वेशन ब्याङ्क तपाईलाई गिभन छ त्यही क्वेशन ब्याङ्क खोलेर पनि हामीले एकचोटी सरसर्ती भए पनि हामी क्वेशनहरु हेरिहाल्छौं है सबै क्वेशनहरु कम्प्लिट हुने गरी ओके सो नेक्स्ट क्लासमा चाहिँ हामी रिमेनिङ क्वेशन गर्ने और नेक्स्ट च्याप्टरमा चाहिँ हामी इन्टर गर्छौं है त सो आजको क्लासमा केही डाउट छ भने मलाई सोध्दा हुन्छ छैन सर सर त्यो बताउनु भयो नि एकचोटि एक्सप्लेन गरिदिनु प्लिज कुन चाहिँ नाइ म त नगर्ने एक्सप्लेन सर किन सर गरिदिनु न प्लिज कुन कुन पार्ट चाहिँ सर त्यो ट्रिक बताउनु भयो नि कुन चार्ज छ भने कहाँ राख्ने त्यो ए ओके ओके सो मैले के भने भन्दाखेरि तपाईसँग दुईटै चार्ज पोजिटिभ छ भने प्लस q1 र प्लस q2 यो दुईटै चार्ज पोजिटिभ छ भने तपाईको थर्ड चार्ज हुन्छ दिस थर्ड चार्ज विल बी जहिले
यो Q1 चार्ज र Q3 चार्ज Q2 चार्जको बिचमा हुन्छ। बिचमा भन्दा नि अब ठ्याक्कै सेन्टरमा चाहिँ हुँदैन, तर यो दुईटै बिचको जुन डिस्टेन्स छ यो R डिस्टेन्सको अब कुनै यो पोइन्टमा हाल्नु पर्ला कि यो पोइन्टमा कि यो पोइन्टमा, तर इन बिट्विन दिस टु चार्जेस नै हुन्छ। अब यो माइनस चार्ज भए पनि सेम हो, माइनस Q2 र माइनस Q2 भए पनि, माइनस Q1 र माइनस Q2 भए पनि तपाईको जुन थर्ड चार्ज छ यो थर्ड चार्ज जहिले पनि यो दुईटैको इन बिट्विन नै राख्नुपर्ने हुन्छ। तर यदि तपाईको एउटा चाहिँ पोजिटिभ अर्को चाहिँ नेगेटिभ भयो भने, यो पोजिटिभ र यो नेगेटिभ छ भने तपाईले के चेक गर्नु पर्यो भने स्मलर चार्ज कुन छ। ओके, सो यदि लेट्स से मेरो प्लस Q1 चार्ज जुन छ, दिस चार्ज इज स्मलर देन Q2, देन तपाईको थर्ड चार्ज चाहिँ यहाँ हाल्नु पर्यो। थर्ड चार्ज शुड बी अवे फ्रम दिस Q1 चार्ज। ओके, यदि तपाईको स्मलर चार्ज Q2 छ भने माइनस Q2 इज स्मलर देन Q1, देन थर्ड चार्ज तपाईले यतातिर हाल्नु पर्यो, अवे फ्रम दिस Q2 चार्ज। जहिले पनि स्मलर चार्ज भन्दा अवे हाल्नु पर्यो। यो चाहिँ जब तपाईको चार्जको नेचर जुन छ अपोजिट छ, एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने यो केसमा तपाईले त्यसरी गर्नु पर्यो। फर्मुलाको लागि पनि x इज इक्वल्स टु स्मलर हैन सर? हजुर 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 नेक्स्ट टु स्मलर r divided by 1 plus minus under root q, this is q lower divided by q higher. So again positive charge तपाईले कुन बेला लिनुहुन्छ? Positive charge will be when the charges are of same nature or like charge. अनि नेगेटिभ चाहिँ कुन बेला लिने? एउटा चाहिँ अनलाइक चार्ज हुँदाखेरि, एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने तपाई यो फर्मुलामा नेगेटिभ साइन युज गर्नु। ओके, सो आजलाई चाहिँ हामी स्टप गरौँ। ओके ओके, सो हामीले फर्स्ट च्याप्टर चाहिँ पढ्नुपर्ने कुराहरू अलमोस्ट सबै कम्प्लिट गर्यो। अब चाहिँ आजको क्लास चाहिँ हामी क्वेसनहरू मात्र गर्ने भनेर राखेको छु है। सो आजको क्लासमा अब यहाँभन्दा अगाडि नेक्स्ट क्लासमा चाहिँ अब यो च्याप्टर हामी डिल गर्दैनौँ। अब चाहिँ हामी इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियलतिर जान्छौँ। सो यसमा जतिवटा क्वेसनहरू हुन्छ रिमेनिङ छुटेको क्वेसनहरू हामी गर्न ट्राई गरिरहेछौँ। सो तपाईहरू पनि सँगसँगै सल्भ गर्न ट्राई गर्नु होला। त्यस्तो गाह्रो क्वेसन चाहिँ हुँदैन, यो हामीले पढेकै क्वेसन त्यही कन्सेप्ट बेसिसमै हामी क्वेसनहरू सल्भ गर्न ट्राई गर्छौँ। ओके, सो फर्स्ट क्वेसनदेखि स्टार्ट गरौँ। क्वेसन नम्बर 1 यसले के भन्छ भन्दाखेरि गरिसके जस्तो लाग्यो। ओके, Coulomb's law is true for, you have option A, atomic distance. Atomic distance भनेको हाम्रो एटमको एउटा एटमदेखि अर्को एटम बीचको जुन डिस्टेन्स छ त्यसलाई एटोमिक डिस्टेन्स भन्ने। अर्को चाहिँ न्युक्लियर डिस्टेन्स, यो भनेको न्युक्लियसको साइज कति हो त्यो भयो तपाईको न्युक्लियर डिस्टेन्स। सो दिस इज 10 to the power minus 15 meter. Option C, charged and uncharged particle. And you have option D, all the distances. So हाम्रो Coulomb's law जुन छ यो हामीले फर्मुला डेराइभ गर्ने बेला नै भनेको थियो। दिस F is inversely proportional to square of distance भनेको थियो है। सो दुईटा चार्जको बीचको डिस्टेन्स जतिसुकै भए पनि यो Coulomb's law हाम्रो चाहिँ के हुन्छ? भ्यालिड हुन्छ है। सो for this question the right answer should be it is valid for all the distance. यो भनेको एटोमिक डिस्टेन्स पनि आयो, न्युक्लियर डिस्टेन्स पनि आयो। अप्सन सी चाहिँ के भयो? चार्ज्ड एन्ड अनचार्ज पार्टिकल। सो चार्जको लागि चाहिँ हाम्रो Coulomb's law भ्यालिड हुन्छ, बट अनचार्ज पार्टिकलको लागि हामी यो गर्दैनौँ। त्यही भएर अप्सन सी इज नट ट्रु एन्ड द्याट्स वाइ
हाम्रो ए र बी दुईटै अप्सन राइट भएको कारणले गर्दाखेरि अप्सन डी चाहिँ करेक्ट आन्सर हुनु पर्यो। यसमा केही डाउट छ? छैन है? ओके, नाउ नेक्स्ट क्वेसन। यो चाहिँ हामी 1 मार्क्सको क्वेसनहरू सल्भ गरिरहेछ है। सो यिनीहरूको वेटेज चाहिँ 1 मार्क्स मात्र हुन्छ। नाउ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि द चार्ज इन युनिफर्म मोसन प्रोड्युसेस। सो यसको लागि मैले अप्सन दिइनँ है तपाईहरुलाई। यसको राइट आन्सर चाहिँ के हुनु पर्यो? युनिफर्म मोसनमा कुनै चार्ज छ भने यसले के प्रोड्युस गर्छ? कुनै चार्ज युनिफर्म मोसनमा छ भने यसले के प्रोड्युस गर्नु पर्यो? करेक्ट, Magnetic field. इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड। राइट आन्सर, एन्ड म्याग्नेटिक फिल्ड। यो चाहिँ हाम्रो यो क्वेसनको आन्सर भयो। अब अप्सन चाहिँ अप्सनमा चाहिँ यो अप्सन भेटाउनु भयो भने त्यसमा टिक गर्ने। ओके, नाउ क्वेसन नम्बर 3। columns force between two charges closely resembles with you have option A, law of conservation of energy, option B, Newton's law of gravitation, you have option C, Newton's second law of motion, or option D, conservation of charge. B sir. So correct answer is option B है। ग्रेभिटेसन को हामीले यो क्वेसन पनि डिस्कस चाहिँ गरेका थियो है, कसरी भयो। सो क्वेसन चाहिँ यो फर्मेटमा सोध्छ, कलम फोर्स जुन छ दुईटा चार्जको लागि यो कोसँग रिजम्पल गर्छ। सो करेक्ट आन्सर इज न्यूटन्स लॉ अफ ग्रेभिटेसन। ओके, नाउ क्वेसन नम्बर 4। the force between two charged particle is F in air if a dielectric material of dielectric constant K is placed between them, the force will be। ओके, अगेन यसको चाहिँ अप्सन मैले दिइनँ। फोर्सको भ्यालु चाहिँ के हुनु पर्ने हो? Decrease. नहीं मलाई भ्यालु भन्नु है। फोर्सको न्यू फोर्सको भ्यालु चाहिँ कति हुन्छ? दिस भ्यालु विल बी इक्वल टु F डिवाइडेड बाइ K। ओके, अप्सन पनि दिइराखौँ है, कन्फ्युजन भयो। अप्सन चाहिँ F बाइ K थियो, ऑप्शन बी F टाइम्स K, ऑप्शन C F by K square, ऑप्शन D F K square। Okay, so right answer is option A। सर हजुर, यो क्वेसनलाई एकचोटि सर फेरि भन्नु त, यसको एक्सप्लेनेसन सर। क्वेसनले के भनिरहेछ भने दुईटा चार्ज पार्टिकलको बीचमा एक्ट भइरहेको फोर्स इन एयर इज इक्वल्स टु F। तो यहाँनिर एउटा चार्ज छ, यो अर्को चार्ज छ, यो दुईटै बीचको मिडियम एयर हुँदाखेरि यसले एक्सपिरियन्स गर्ने फोर्स इज इक्वल्स टु F भन्यो। सो दिस F इज इक्वल्स टु व्हाट? Q1 Q2 डिवाइड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर। अब चाहिँ के गर्यो? इफ अ डाइइलेक्ट्रिक मटेरियल अफ डाइइलेक्ट्रिक कन्स्टेन्ट K इज प्लेस्ड बिट्विन देम। अब एउटा डाइइलेक्ट्रिक मटेरियल तपाईले प्लेस गर्नुभयो भने यो दुईटैको बीचमा यो Q1 थियो,
एकछिन है ओके सो यो हाम्रो Q1 थियो यो Q2 थियो अब यो दुईटैको बीचमा अघि एयर थियो भने अब एउटा डाइइलेक्ट्रिक मिडियम आयो सो मिडियम आउने बित्तिकै तपाईको F चाहिँ केमा कन्भर्ट हुन्छ F मिडियममा कन्भर्ट हुन्छ अब यो F मिडियमको भ्यालु चाहिँ कति हुन्छ सो F मिडियम इज इक्वल्स टु Q1 Q2 डिभाइड बाइ 4 पाई एप्सिलन नट को सट्टामा हामीले के लेख्ने एप्सिलन नट K टाइम्स R स्क्वायर करेक्ट सो अब यहाँदेखि यो यति पोर्सनलाई हामीले के भनिरहेछौँ यो यहाँ क्वेसनले F भनिरहेछ हैन सो F मिडियम इज इक्वल्स टु दिस इज इक्वल्स टु F यो अघिको एयर वाला डिवाइडेड बाइ एक्स्ट्रा चाहिँ के बाँकी रह्यो K सो दिस इज F बाइ K ओके नाउ नेक्स्ट क्वेसन यो बुझ्नुभयो है F बाइ K कसरी आयो यो कुराहरू हामीले अघि पनि डिस्कस गरेका थियौँ हजुर सर so there are two charges 1 microcoulomb and 5 microcoulomb at a certain distance the ratio of forces acting on them will be you have option A 1:5 B 1:1 5:1 1:25 ओके सो त्यो क्वेसनले के भने एउटा 1 माइक्रोकलम चार्ज छ अर्को 5 माइक्रोकलम चार्ज छ यो दुईटैलाई सर्टेन डिस्टेन्समा हामीले राखिरहेछौँ भने यो दुईटैले एक्सपिरियन्स गर्ने फोर्सको रेशियो चाहिँ कति हुन्छ भनेर सोध्यो सो कति हुनुपर्ने हो त्यो फोर्सको रेशियो यो चाहिँ तपाईसँग 1 माइक्रोकलम चार्ज छ यहाँनिर अर्को चाहिँ 5 माइक्रोकलम चार्ज छ है यो दुईटैलाई सर्टेन डिस्टेन्स लेट्स से d डिस्टेन्समा तपाईले राख्नु भयो भने यो 5 माइक्रोकलम चार्जले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु कति हुन्छ ल यो 1 माइक्रोकलम फोर्सले चार्जले यो चार्जलाई दिने फोर्सको डाइरेक्सन कता हुने यो डाइरेक्सनमा हुन्छ हैन बोथ आर पोजिटिभ सो यसलाई के गर्छ यो डाइरेक्सनमा रिपेल गर्छ हैन सो रिपेल गर्दाखेरि त्यो रिपेल गरेको फोर्सको भ्यालु चाहिँ कति हुन्छ दिस F इज इक्वल्स टु 1 माइक्रोकलम इन्टु 5 माइक्रोकलम डिवाइड बाइ 4 पाई एप्सिलन नट d स्क्वायर राइट अब यो भन्नु यो 1 माइक्रोकलमले एक्सपिरियन्स गर्ने फोर्स ड्यू टु दिस 5 माइक्रोकलम कुन डाइरेक्सनमा हुने यो डाइरेक्सनमा हुन्छ हैन यसले पनि यसलाई रिपेल गर्छ सो यसले रिपेल गरेको फोर्सको भ्यालु कति दिस फोर्स इज अल्सो 1 माइक्रोकलम इन्टु 5 माइक्रोकलम डिवाइड बाइ 4 पाई एप्सिलन नट d स्क्वायर यसलाई मैले F1 भने यसलाई F2 भने what is the ratio of F1 is to F2 यसको भ्यालु चाहिँ कति हुनु पर्यो 1:1 this is 1:1 correct so option B is the right answer यहाँनिर so दुईटा कुनै चार्जको बीचमा जुन फोर्स लागिरहेछ नि हैन यो दुईटै फोर्सको भ्यालु सेम फोर्स हुन्छ तपाईहरुले टु बडी इन्टरेक्सन फोर्स भनेर पढ्नु भयो जति फोर्स यसले एक्सपिरियन्स गर्छ सेम अमाउन्ट अफ फोर्स चाहिँ यसले पनि एक्सपिरियन्स गर्छ त्यही भएर F2 फोर्सको जति म्याग्निट्युड हुन्छ F1 को नि त्यही म्याग्निट्युड हुन्छ सो यो दुईटैको रेशियो निकाल्ने हो भने दिस विल बी 1:1 सो यसमा चाहिँ कन्फ्युज हुनु भएन है यो धेरै चोटी सोधेको क्वेशन हो र मोस्टली क्वेशनमा यो क्वेशनमा चाहिँ मिस्टेक गर्छन् है अथवा क्वेशनले के भनिरहेछ भने त्यो तपाईले बुझ्नै गाह्रो हुन्छ धेरैले चाहिँ मिस्टेक त्यो कारणले पनि गरिरहेको हुन्छ क्वेशनले के भन्न खोज्या हो सो क्वेशनले तपाईले यसले एक्सपिरियन्स गर्ने फोर्स यो डाइरेक्सनको क्याल्कुलेट गर्नु यसले एक्सपिरियन्स गर्ने फोर्स यो डाइरेक्सनमा त्यो क्याल्कुलेट गर्नु र यो दुईटैको रेशियो कति हो त्यो फाइन्ड आउट गर्न भन्यो सो दैट भ्यालु इज 1:1 ओके नाउ नेक्स्ट क्वेशन क्वेशनले भन्छ अ पोजिटिभली चार्ज
positively charged glass rod attracts an object, then object must be, you have option A, negatively charged, option B, neutral, option C, either negatively charged, or neutral, option D, positively charged. Positively charged. Okay. So यसको राइट आन्सर भन्नु मलाई। तपाईसँग एउटा ग्लास रड छ जुन चाहिँ पोजिटिभली चार्ज छ। यसको राइट आन्सर ओके। सो यो पोजिटिभ छ भने यसले नेगेटिभलाई अट्र्याक्ट गर्नु पर्यो। ओके, सो यो अप्सन ए करेक्ट छ। तर यो न्यूट्रल अप्सन बी मा चाहिँ न्यूट्रल बडी पनि छ। सो यो न्यूट्रल बडीलाई अट्र्याक्ट गर्छ कि गर्दैन? तपाईहरुले इन्डक्सन भनेर प्रोसेस पढ्नुभयो हैन? हो, सो इन्डक्सनमा हामीले के गर्यो? एउटा चार्ज बडीलाई के गर्यो? न्यूट्रल बडीको नजिकमा लग्यो हैन? सो यो चार्ज बडीलाई न्यूट्रल बडीको नजिकमा लग्दाखेरि के भयो? यो यदि पोजिटिभली चार्ज छ भने यो न्यूट्रल बडीको नेगेटिभ चार्जलाई यसले के गर्यो? अट्र्याक्ट गर्यो र पोजिटिभ चार्ज चाहिँ अर्को एन्डतिर गयो। यो प्रोसेसलाई हामीले इन्डक्सन भनेर भन्यौं हैन? सो यहाँ पनि के भइराछ? यो पोजिटिभ चार्जले त यो नेगेटिभ चार्ज अट्र्याक्ट गर्यो, तर बडी चाहिँ कुन बडी छ? न्यूट्रल बडी छ। सो इभन न्यूट्रल बडी पनि के हुन्छ? पोजिटिभली चार्ज बडी छ भने त्यसले अट्र्याक्ट गर्छ। और इभन तपाईको नेगेटिभली चार्ज बडी छ भने त्यसले पनि एउटा न्यूट्रल बडीलाई अट्र्याक्ट गर्छ। सो त्यही भएर तपाईको अर्को एकदम इम्पोर्टेन्ट कुरा के छ भने स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन। इलेक्ट्रिफिकेसन भन्नुको मतलब कुनै पनि बडी चार्ज छ कि छैन त्यो चेक गर्नलाई स्योर टेस्ट भनेको के रहेछ भन्दाखेरि रिपल्सन। त्यो रिपल्सन हुनलाई के हुनुपर्ने हो? बडी चाहिँ लाइक चार्ज भएको हुनुपर्ने हो। ओके, सो तपाईसँग यो पोजिटिभली चार्ज कुनै बडी छ भने यो बडीले तपाईको अर्को बडी यदि पोजिटिभली चार्ज आयो भने यसलाई के गर्छ? रिपेल गर्छ हैन? तर अब नेगेटिभली चार्ज बडी आयो भने यसलाई पनि अट्र्याक्ट गर्ने भयो, न्यूट्रल बडी आयो भने त्यसलाई पनि अट्र्याक्ट गर्ने भयो। सो अट्र्याक्सनको बेसिसमा तपाईले कुनै बडी को नेचर के छ, त्यो पोजिटिभली चार्ज हो कि नेगेटिभली चार्ज हो भने छुट्याउन मिल्दैन। तर रिपल्सनको बेसिसमा तपाईले इजिली भन्न सक्नुहुन्छ कि तपाईको बडी जुन छ त्यो चार्ज छ कि छैन। लेट्स से तपाईसँग हजुर हजुर हाम्रो बडी न्यूट्रल हो सर। हजुर हजुर हाम्रो बडी न्यूट्रल हो। हाम्रो बडी ओभरअलमा त न्यूट्रल नै हो, तर अब त्यो डिफरेन्ट सिनेरियो छ। अब हाम्रो बडीमा पनि ब्लडमा भयो हैन, इभन तपाईको स्टोमकमा भयो, डिफरेन्ट आयोनहरु हुन्छ। अब त्यो बेसिसमा हामीले न्यूट्रल हो भन्न मिल्दैन, तर ओभरअलमा चाहिँ हाम्रो बडी न्यूट्रल नै हो। तर हामीले आयोनहरु पनि हाम्रो बडीको डिफरेन्ट पार्टमा हुन्छ हैन। त्यसै गरी डिफरेन्ट केमिकलहरु प्रोड्युस हुन्छ। सो तपाईको कुनै ठाउँमा हुन सक्छ कि तपाईको बडी चाहिँ कम्प्लिटली न्यूट्रल छैन, त्यहाँनिर चार्ज हुन सक्छ। तर ओभरअलमा भन्ने हो भने हाम्रो बडी चाहिँ न्यूट्रल नै। तर कुनै पोर्सनमा चाहिँ त्यो चार्ज हुन्छ है। अब लाइक हाम्रो बायोलोजीको स्टुडेन्ट हुनुहुन्छ भने उहाँलाई थाहा छ हाम्रो स्टोमकमा डिफरेन्ट एसिडहरु बनिरा हुन्छ। हामीले इभन किडनीहरुमा हाम्रो डिफरेन्ट आयोनहरु हुन्छ, सोडियम आयोन, पोटासियम आयोन। सो कुनै ठाउँमा त्यो हाम्रो सर्टेन पोर्सन चाहिँ न्यूट्रल नहुन सक्छ हैन। तर ओभरअलमा हामी न्यूट्रल भन्ने। सर
हजुर हजुर बडीलाई त एट्र्याक्ट गर्दैन सर बडीलाई एट्र्याक्ट गर्दैन किन गर्दैन भने अब हाम्रो फोर्स हामीले निकालिरहेछौँ नि त होइन फोर्स निकाल्ने जुन फर्मुला छ त्यो फर्मुलामा तपाईँको डिस्टेन्स ठुलो हुन जान्छ कि दिस आर भ्यालु जुन छ नि यो आर भ्यालु ठुलो हुन्छ अब यो आर भ्यालु सानो भयो भने फोर्स भ्यालु ठुलो हुन्छ तर यो आरै भ्यालु ठुलो भइदियो भने यो फोर्सको भ्यालु त घट्छ प्लस तपाईँको जुन चार्जको भ्यालु हुन्छ दिस चार्ज इज 1.6 इन्टु 10⁻⁻19 को टर्ममा हुन्छ होइन सो यो चार्जको भ्यालु एकदम सानो छ अब यो तपाईँको धेरैवटा चार्ज भयो पनि 1000 पनि ल 1000 होइन 10,000 पनि चार्ज भयो भने इभन 1,00,000 चार्ज भयो पनि यो 10⁻⁻ कतिमा जान्छ 10⁻⁻14 सम्म पुग्ला तैपनि यो चार्जको भ्यालु त एकदम सानो भयो नि त होइन सो यो चार्जको भ्यालु धेरै सानो भयो तपाईँको बडी वेट जुन छ यो बडी वेट धेरै ठुलो भयो त्यही भएर यो इफेक्ट देख्दैन अब त्यही सानो सानो पेपरको टुक्राहरू छ होइन पेपर पिसेसहरू छ त्यसको वेट थोरै हुन्छ हो सो त्यहाँनिर तपाईँको एट्र्याक्सन रिपल्सन भएको तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ तर अब हाम्रो बडीको वेट धेरै ठुलो भएको कारणले गर्दाखेरि यति फोर्सले त्यो नेग्लिजिबल नै हुन्छ ओके सो त्यो पार्ट चाहिँ हामी अहिले छोडिदिउँ होइन हाम्रो यहाँ कुरा के भइरहेको थियो भने कुनै बडी चार्ज छ कि छैन भने चेक गर्नलाई हामी कुन अप्सन युज गर्ने भन्दाखेरि रिपल्सन युज गर्ने सो रिपल्सन किन युज गर्ने भन्दाखेरि लेट्स से तपाईँसँग यो पोजिटिभली चार्ज बडी छ एउटा है ओके तर तपाईँलाई थाहा छैन यो बडी कुन चार्ज छ अर इभन चार्ज छ कि छैन तपाईँलाई थाहा छैन है सो अब तपाईँले यो बडी चाहिँ चार्ज छ कि छैन चेक गर्नु पर्यो यो चेक गर्नले तपाईँले के गर्नुभयो एकचोटि नेगेटिभ चार्ज लिएर आउनुभयो सो नेगेटिभ चार्ज लिएर आउनुभयो भने यो बडी चाहिँ के भयो एट्र्याक्ट भयो सो नेगेटिभ चार्जलाई एट्र्याक्ट गर्यो सो अब तपाईँलाई के लाग्ला यो हामीले नेगेटिभ चार्ज लिएर आयो यो बडीलाई यसले एट्र्याक्ट गरिरहेछ भने यो पक्कै पनि पोजिटिभ हुनसक्छ तर अब फेरि पनि तपाईँले एउटा न्युट्रल बडी लिएर आउनुभयो सो यो न्युट्रल बडी ल्याउँदा पनि फेरि यो बडीले फेरि एट्र्याक्ट गर्यो सो यो त दुइटै हुनसक्छ नि त होइन अब तपाईँले के भन्न मिल्छ कि त यो पोजिटिभ हो कि त न्युट्रल हो तपाईँले कन्फर्म भन्न पाउनु भएन तर अब यही बेलामा तपाईँले एउटा पोजिटिभली चार्ज बडी ल्याएर राख्नुभयो भने यसले के गर्छ यसलाई रिपेल गर्छ होइन सो तपाईँले के भन्न पायो मैले पोजिटिभ चार्ज ल्याएको छु यसले मलाई रिपेल गरिरहेछ भने यो पक्कै पनि पोजिटिभ चार्ज नै हुनुपर्ने हो सो अनि त्यही भएर तपाईँले यो कन्फर्म भन्न मिल्छ ल यो पोजिटिभ चार्ज हो भन्न पायो त्यसै गरी यहाँनिर कुनै एउटा बडी छ यो बडीमा कुन चार्ज छ तपाईँलाई थाहा छैन तपाईँले यहाँनिर नेगेटिभ चार्ज लिएर आउनुभयो यो नेगेटिभ चार्जले यसलाई रिपेल गर्यो भने यो पक्कै पनि के हुनु पर्यो नेगेटिभ चार्ज हुनु पर्यो त्यही भएर रिपल्सनको बेसिसमा तपाईँले त्यो बडी कुन चार्ज छ अर बडी चार्ज छ कि छैन भन्ने भन्न पायो त्यही भएर यो एकदम इम्पोर्टेन्ट स्टेटमेन्ट हो तपाईँको स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन जुन छ यो रिपल्सनबाट मात्र थाहा हुन्छ कुनै बडी चार्ज छ कि छैन अर बडीमा कुन चार्ज हो त्यो हामी रिपल्सन प्रोसेसबाट फाइन्ड आउट गर्ने ओके सो दिस इज द इम्पोर्टेन्ट पोइन्ट सो त्यही भएर यो माथिको जुन क्वेसन थियो पोजिटिभ चार्जले कस्तो बडीलाई एट्र्याक्ट गर्छ भन्दाखेरि यसले नेगेटिभलाई पनि एट्र्याक्ट गर्यो न्युट्रललाई पनि एट्र्याक्ट गर्यो त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ के हुने भयो न ए भयो न बी भयो अप्सन सी भयो यसले पोजिटिभ अर न्युट्रल दुइटैलाई एट्र्याक्ट गर्न सक्छ ओके यो क्वेसन बुझ्नुभयो है यो इम्पोर्टेन्ट क्वेसन तपाईँले भेटाउनुहुन्छ ओके नाउ नेक्स्ट क्वेसन ओके सो यस्तो खाले क्वेसन हामी गरिसक्यो है मैले अहिले जुन क्वेसन लेखिरहेको छु सो यो क्वेसन तपाईँहरूले आफै प्र्याक्टिस गर्नु पर्यो यसको एन्सर तपाईँले भन्नु पर्यो 2 balls carrying charges plus 8 microcoulomb and 5 microcoulomb and minus 5 microcoulomb attract each other. Now, if a charge
-3 microcoulomb is added to both, the force between the balls will be. Attract each other. एकछिन है, यहाँनिर थोरै क्वेसन छुट्यो. With the force of A, with the force of F. Okay. Now, अब तपाईले के गर्नु पर्यो, यो दुईटैलाई -3 कलम चार्ज दिनुभयो भने the force between the balls will be भनेर क्वेसन सोधिरहेछ. Option A is 2F, option B F, option C F/2, option 2 0. F sir. Option B. Okay, so option B भन्नुभयो है. हजुर. Okay. So अरु पनि ट्राई गर्नु, अरुले पनि यो सल्भ गर्नु. यहाँनिर 6-7 जना छौं, हामी 8 जना छौं. अरुले नि सल्भ गर्नु है. Option चाहिँ राइट आन्सर. सर बी. बी छ है. ओके, सो हामीले कसरी गर्ने भन्दाखेरि यो फोर्स भनेको दिस शुड बी डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्ज, हैन, Q1 इन्टु Q2. किनकि हाम्रो डिस्टेन्सको बारेमा केही भनेको छैन भने के बुझ्नु पर्यो, डिस्टेन्स दुईटै केसमा सेम छ. सो हाम्रो फोर्स जुन छ यो दुईटै चार्जको प्रोडक्टमा डिपेन्ड छ. सो इनिशियल केसमा फोर्स इनिशियल भन्ने हो भने दिस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु you have +8 microcoulomb and -5 microcoulomb. करेक्ट. सो यो भनेको हाम्रो 8 भयो इन्टु 5 भयो. यो जहिले पनि यो फोर्स लेख्दाखेरि म्याग्निट्युड मात्र लेख्नु है. यो पोजिटिभ नेगेटिभ युज नगर्नु. त्यसले अट्र्याक्टिभ हो कि रिपल्सिभ हो भन्नु मात्र खोज्यो. सो म्याग्निट्युड निकाल्दाखेरि 8 इन्टु 5 गरे. अब सेकेन्ड क्वेसनले के भनिरहेछ भने तपाईले दुईटैमा -3 एड गर्नुभयो. सो इनिशियल यो 8 माइक्रोकलम थियो र यो चाहिँ -5 माइक्रोकलम थियो. अब यो दुईटैमा तपाईले के गर्नुभयो, -3 माइक्रोकलम र -3 माइक्रोकलम एड गर्नुभयो. सो यो अब कति भयो, +5 माइक्रोकलम. यो चाहिँ कति भयो, -8 माइक्रोकलम. सो नयाँ चार्ज तपाईले थाहा भयो. अबको नयाँ चार्ज यो भयो. सो अब फाइनल मैले फोर्स निकाल्दाखेरि दिस विल बी अल्सो डाइरेक्टली प्रोपोर्सनल टु 5 इन्टु 8. सो यो हेर्नु त, यो पनि 8 इन्टु 5 र 5 इन्टु 8, यो दुईटै भनेको त सेम भयो नि त, हैन. सो सुरुको फोर्स F छ भने यो केसमा पनि फोर्सको भ्यालु इज अगेन F ओन्ली. ओके, सो तपाईले पक्कै पनि यसरी नै क्वेसन सल्भ गर्नुभयो होला, हैन. अब कि त फर्मुला लेखेर पनि सल्भ गर्न पायो, तर यसरी गर्दा सजिलो भयो. तपाईको प्रोडक्ट अफ चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर कन्सेप्टले सल्भ गर्नु पर्यो. ओके, नाउ एउटा अझै क्वेसन सल्भ गरौँ हामी. यो क्वेसन एकछिनै म यो क्वेसन हेर्छु. ओके, नाउ यो क्वेसन टिप्नु. यस्तो खाले क्वेसन पनि हामीले प्र्याक्टिस गरिसक्यो हो. यो तपाईहरुले प्र्याक्टिस गर्नलाई मात्र हो. 2 चार्जेस आर 40 microcoulomb and -20 microcoulomb. They are some distance apart. Now they are touched, okay, and kept at the same distance. At same distance. The ratio of initial to final force between them. Is option A 1:8, option B 8:1, C 4:1, D 1:4. Okay,
नाउ यो क्वेसन सल्भ गर्न ट्राई गर्नु। यो क्वेसनले के भनिरहेछ, दुईटा चार्ज छ 40 माइक्रोकलम र -20 माइक्रोकलम, तिनीहरू केही डिस्टेन्स अपार्टमा छ, लेट्स से आर डिस्टेन्स छ अर कुनै पनि एउटा डिस्टेन्समा छ। अब तपाईले के गर्नुभयो, यो दुईटै चार्जलाई टच गराउनु भयो र टच गराइसकेपछि फेरि पनि सेम डिस्टेन्समा लगेर तपाईले राखिदिनु भयो। यसरी अब फेरि पनि सेम डिस्टेन्समा गएर राख्दाखेरि सुरुको जुन फोर्स एक्सपिरियन्स गरिरहेको थियो यसले र पछिको फोर्स जुन एक्सपिरियन्स गर्छ यसको रेशियो चाहिँ कति छ भन्ने फाइन्ड आउट गर भन्ने क्वेसन सोध्यो। सर ऑप्शन सी। ओके, ऑप्शन सी। ऑप्शन सी आयो। ओके, अरूले ट्राई गर्नु। यस सर। ओके, नाउ अब यहाँनिर फेरि है टाइम सेभ गर्नले तपाईले के दिमाग लगाउनु पर्यो भने क्वेसनले के भनिरहेछ तपाईलाई सेम डिस्टेन्समा राख्न भनिरहेछ है। मिनिङ तपाईले फर्मुलामा आर युज गरिराख्नु पर्दैन, यो दुईटैको लागि सेम छ। सो चेन्ज के हुन्छ होला, हाम्रो चार्जको भ्यालु चेन्ज हुन्छ। सो माथि जुन हामीले कन्सेप्ट युज गरेको थियो हैन, दिस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्ज। सो यो कन्सेप्ट युज गर्ने। सो इनिशियली सुरुमा हाम्रो लेट्स से इनिशियल फोर्सको लागि एफ इनिशियल मैले लेखेँ है। सो हाम्रो यो के बुझ्नु पर्यो भने तपाईको इन्ट्रान्स एक्जाममा तपाईको मेन गोल भनेको राइट आन्सर पत्ता लगाउने हो है। तपाईको प्रोसेस नै राइट हुनु पर्यो अर स्टेप बाइ स्टेप हुनु पर्यो भन्ने जरुरी छैन। सो अब यहाँनिर मैले डाइरेक्ट के लेख्छु भने एफ इनिशियलको भ्यालु जुन छ दिस भ्यालु इज इक्वल्स टु 40 माइक्रोकलम इन्टु 20 माइक्रोकलम। मैले यति मात्र लेख्छु, यो तल चाहिँ 4 पाई एप्सिलन नट आर स्क्वायर मैले लेखिनँ किनकि यो दुईटै केसको लागि सेम छ। सो अब यो सर मिलेन, यो फर्मुला नै हामीले यसरी पढाएको छैनौँ भन्न पाइएन किनकि हामीले एन्सर मात्र निकाल्न खोजिरहेको छौँ। सो अहिलेलाई के बुझ्नु पर्यो, इनिशियल फोर्स इज इक्वल्स टु 40 इन्टु 20 ओन्ली। इभन यो माइक्रोकलम तपाईले बिर्सिदिए भयो। तपाईँ के लेख्नु, एफ इनिशियल इज इक्वल्स टु 40 इन्टु 20। यो तपाईको फर्स्ट इक्वेसन भयो। सेकेन्डमा तपाईले के गर्नु पर्यो, क्वेसनले के भन्यो, यो प्लस 40 माइक्रोकलम र -20 माइक्रोकलमलाई तपाईले टच गराउनु पर्यो। त्यो टच गरायो भने के हुन्छ, यो प्लस 40 छ, यो -20 छ। तो यो टच वाला क्वेसन मैले तपाईलाई सिकाएको थिएँ, टच गरायो भन्यो भने तपाईले क्यू नेट फाइन्ड आउट गर्नु पर्यो। सो क्यू नेट इज नथिङ बट Q1 प्लस Q2। सो यो भ्यालु कति आयो तपाईको 20 माइक्रोकलम आयो। अब 20 आयो भने यो क्यू नेटबाट Q1 निकाल्दाखेरि के भनेको थिएँ मैले, Q1 इज इक्वल्स टु क्यू नेट डिभाइडेड बाई 2। सो एउटा अब चाहिँ के आउने भयो 10 माइक्रोकलम। अर्को Q2 को भ्यालु के आउँछ, Q2 is again Q net divided by 2. So this is again 10 microcolumn. So अब नयाँ Q1 र Q2 को भ्यालु आयो, यसलाई मैले Q1 dash र Q2 dash भने। ओके, सो नाउ अब फाइनल फोर्स लेख्दाखेरि मैले के लेख्नु पर्यो, 10 इन्टु 10। अरू पार्ट मैले बिर्सिदिए हुन्छ। सो 10 इन्टु 10 इज फाइनल फोर्स। इनिशियल फोर्स कति छ 40 इन्टु 20। क्वेसनले तपाईले के भनिरहेछ, द रेशियो अफ इनिशियल टु फाइनल सोधिरहेछ। मिनिङ तपाईले एफ इनिशियल डिभाइडेड बाई एफ फाइनल निकाल्नु पर्यो। तो यो भ्यालु चाहिँ कति भयो 40 इन्टु 20 डिभाइडेड बाई 10 इन्टु 20, सरी 10 इन्टु 10। दिस इज 10 इन्टु 10, एउटा 10 छ अर्को पनि 10 छ। तो अब यो सल्भ गर्नु, यु विल गेट दिस भ्यालु एज 8:1। यो कुन अप्सन भयो, दिस इज अप्सन बी। ओके, यो गरेको बुझ्नु भयो। ओके, सो फोर्स को जुन फर्मुला जुन छ नि, यो Q1 Q2 4 पाई एप्सिलन नट आर स्क्वायर, यो हरेक ठाउँमा तपाईले यो सबै टर्म युज गर्नुपर्छ भन्ने छैन है। यो जुन ठाउँमा रेशियो भन्न खोज्छ त्यो रेशियोमा तपाईको जुन टर्म इक्वल छ त्यो उसै पनि काटिन्छ। त्यही भएर जुन भ्यालु चेन्ज भइरहेछ
त्यो भ्यालु चेन्ज लिएर मात्र इक्वेसन बनाउने। सो यहाँ मैले चार्जलाई लिएर मात्र इक्वेसन बनाएँ। 4 पाई एप्सिलन नट आर स्क्वायर फर्स्ट केसमा पनि सेम छ, सेकेन्ड केसमा पनि सेम छ। सो त्यो लिएर सल्भ गर्नु भनेको टाइम मात्र बर्बाद हुनु हो, पेज बर्बाद हुन्छ र धेरै इफर्ट जान्छ। त्यही भएर अब यसरी सल्भ गर्नुभयो भने यो छिट्टै निस्किन्छ एन्सर। हेर्नु त यो सजिलो गरी 8:1 आयो। सो यसमा केही डाउट छ भने भन्नु है, नत्र भने फेरि हामी अर्को क्वेसनतिर गर्छौँ। छैन है? छैन सर। ओके, हामी 6 जना मात्र छौँ त, अरू खाना खान गए जस्तो छ है। ओके, केही छैन। नाउ अर्को क्वेसन चाहिँ नोट गर्नु। यो क्वेसनले के भन्छ, अ चार्ज Q is placed at the center of line joining the charges or joining the two charges Q. The system of three charge, the system of three charge will be in equilibrium if Q is equal to, you have option A minus Q divided by 2, option B minus Q divided by 4, minus 4Q, or plus Q by 2. Okay. So question चाहिँ के भनिरहेछ हजुर? के डाउट भएको? अप्सन बी चाहिँ राइट आन्सर छ है यो केसमा। ओके, सो अप्सन बी चाहिँ हामी कसरी ल्याउने, कसरी सल्भ गर्ने त्यो हामी हेरौँ है। सो क्वेसनले तपाईँले के भनिरहेछ भने एउटा चार्ज क्यू छ, यसलाई तपाईँले सेन्टरमा प्लेस गरिराख्नु भएको छ अफ अ लाइन जोइनिङ टु चार्जेस क्यू। सो दुईटा तपाईँसँग क्यू क्यू चार्ज छ। हो क्यू क्यू चार्ज भनिरहेछ, यसमा साइन भने छैन भने यो दुईटै चार्ज पोजिटिभ चार्ज हो भने बुझ्नु पर्यो है तपाईँले। नेगेटिभ चार्ज छ भने क्वेसनले आफै दिन्छ कि ल यो नेगेटिभ चार्ज हो, केही भनेको छैन भने त्यो चार्ज चाहिँ पोजिटिभ हो भने बुझ्नु पर्यो। दिस इज पोजिटिभ चार्ज। अगेन अर्को चार्ज स्मल क्यूलाई यो दुईटैको के गर्यो, यो दुईटैले चाहिँ आर डिस्टेन्समा छ भने अब यो दुईटैको सेन्टरमा यसले राख्यो। सो दिस इज एट अ डिस्टेन्स अफ r/2 and r/2। ओके, सो अब यसरी राख्दाखेरि the system of three charge will be in equilibrium if the Q is equal to भनेर क्वेसन सोध्यो। यो Q चार्जको भ्यालु कति हुनु पर्यो कि यो सिस्टम इक्विलिब्रियममा हुन्छ। मैले तपाईलाई यो इक्विलिब्रियम कन्सेप्ट सुरुमा पनि सिकाएको थिएँ है। यो इक्विलिब्रियम भन्नुको मतलब के हुन्छ, तपाईको सिस्टममा नेट फोर्सको भ्यालु इज 0। सिस्टममा जुन नेट फोर्स तपाईले निकाल्नुहुन्छ, दिस नेट फोर्स value should be equal to 0, then only your system will be in equilibrium. So अब यहाँनिर हेर्नु है, अब सिस्टम इक्विलिब्रियममा हुनलाई अब के गर्नु पर्यो भने तपाईको नेट फोर्सको भ्यालु निकाल्नु पर्यो र त्यो भ्यालुलाई 0 सँग इक्वल गर्नु पर्यो। ओके, सो कुनै पनि एउटा चार्जलाई तपाईले निकालेर त्यसले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु 0 छ भनेर भन्नुभयो भने you can get the answer. So system equilibrium हुनालाई के हुनु पर्यो, नेट फोर्सको भ्यालु 0 हुनु पर्यो at each charge। कुनै पनि चार्जमा तपाईले फोर्स क्याल्कुलेट गर्नुभयो भने त्यो फोर्सको भ्यालु 0 आयो भने सिस्टम इक्विलिब्रियममा हुन्छ भने बुझ्नु पर्यो। सो कुनै पनि चार्ज लिनु, लेट्स से मैले यो चार्ज लिए,
ल यो चार्जले एक्सपिरियन्स गर्ने फोर्स निकाल्नु त्यो फोर्सलाई 0 सँग इक्वल गरिदिनु तब यो प्लस क्यू चार्जले एक्सपिरियन्स गर्ने फोर्स कुन चार्जको कारणले गर्दा हुन्छ एउटा यो चार्ज छ अर्को यो चार्ज छ सो यो दुईटैले दिने फोर्सको भ्यालु कति छ त्यो फाइन्ड आउट गर्नु सो फोर्स ड्यू टु लेट्स से प्लस क्यू चार्जको कारणले गर्दाखेरि सो प्लस क्यू चार्जले दिने फोर्सको भ्यालु कति हुन्छ प्लस क्यू अगेन प्लस नलेखौँ हामी म्याग्निट्युड मात्र लेखौँ so the magnitude will be q into q divided by 4 pi epsilon naught यो दुईटै बीचको डिस्टेन्स r स्क्वायर हजुर सर क्यू बीचमा लेख्नु भएछ यो टेस्ट चार्ज हो हैन यो क्वेशनले भनिरहेछ तपाईले एउटा चार्ज प्लस q लाई यो दुईटा चार्जको बीचको सेन्टर अफ द लाइनमा राख्नु भयो भने यो क्वेशनले आफै भनिरहेछ यो प्लस क्यू चार्ज तपाईले यो दुईटै चार्ज जति डिस्टेन्समा छ त्यसको आधी डिस्टेन्समा बीचमा हाल्नु पर्छ सो क्वेशनले नै भनिरहेछ यो कुरा सर योमा पोजिटिभ भनेछ कुनै पनि साइन भनेको छैन भने त्यो चार्ज पोजिटिभ हो भन्ने बुझ्नु पर्यो नेगेटिभ भयो भने त्यसले आफै माइनस भन्छ माइनस भनेन भने त्यो आफै पोजिटिभ हो भन्ने बुझ्नु पर्यो ओके ओके ल अब यो यस्तो भयो भने अब चाहिँ हामी के गर्ने यो फोर्स ड्यू टु प्लस क्यू चार्ज हामीले निकाल्यो यो प्लस क्यू चार्जको कारणले गर्दाखेरि यसले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु कति so that force is q into q divided by 4 pi epsilon naught distance r square बुझ्नु भयो अब अर्को चाहिँ के छ फोर्स ड्यू टु स्मल क्यू चार्ज यसको भ्यालु कति हुन्छ दिस भ्यालु इज q into small q divided by 4 pi epsilon naught डिस्टेन्स कति हुने भयो r by 2 को होल स्क्वायर सो अब नेट फोर्स निकाल्नु पर्यो भने मैले के गर्छु यो दुईटैलाई एड गर्ने र यसलाई चाहिँ 0 सँग इक्वल गर्ने हैन नेट फोर्सको भ्यालु 0 हुनु पर्यो क्वेशनले आफै भनिरहेछ यो इक्विलिब्रियममा हुनु पर्यो सो इक्विलिब्रियम भनेको यो नेट फोर्सको भ्यालु मेरो 0 हुनु पर्यो नाउ अब यो q भ्यालु तपाईले फाइन्ड आउट गर्नु छ यो इक्वेसन युज गरेर तपाई q को भ्यालु फाइन्ड आउट गर्नु अब हेर्नु यो q by 4 pi epsilon naught q by 4 pi epsilon naught दुईटैबाट कमन लिएर उता पठाउँदा भयो हैन अब यो गर्दाखेरि के आउँछ q डिवाइड बाइ r स्क्वायर इज इक्वल्स टु अब यो q लाई उतातिर लगे और यो पार्टलाई मैले यो पार्टलाई नै यो पार्ट यो इक्वल टु को उता अर्को साइडतिर लगे भने दिस इज माइनस q डिवाइड बाइ r स्क्वायर एन्ड दिस इज स्मल q डिवाइड बाइ r बाइ 2 को होल स्क्वायर भनेको कति भयो दिस इज r स्क्वायर बाइ 4 भयो हैन r स्क्वायर बाइ 4 भयो अब यो r स्क्वायर र यो r स्क्वायर क्यान्सल हुने भयो सो यहाँबाट के आउँछ q को भ्यालु आउँछ माइनस q डिवाइड बाइ 4 फेरि यहाँ ल्याएर यसलाई मल्टिप्लाई गर्नु भएन है यो त माथि हो माथि जान्छ नि हैन नत्र भने यो q को भ्यालु -4q आउँछ भनेर लगाउनु हुन्छ सो तपाईको राइट आन्सर चाहिँ के आयो स्मल q को भ्यालु चाहिँ -q by 4 हुनु पर्यो सो अप्सन बी इज द राइट आन्सर हियर गरेको बुझ्नु भयो यो क्वेशन यस सर ओके बुझ्नु भयो भने के गाह्रो भएन यसमा त ओके न एउटा अझै हामीले सानो क्वेशन चाहिँ उ गरौँ हैन यो सर्ट क्वेशन नै रहेछ क्वेशनले के भन्छ भन्दाखेरि इफ रेडियाई भनेको रेडियसको प्लुरल हो है दुईटा अथवा दुई भन्दा बढी रेडियस भन्नु पर्यो भने हामी रेडियाई भन्छौं इफ रेडियाई अफ अ सलिड एन्ड अ hollow sphere आर सेम सो दुईटा तपाईसँग स्पेयर छ एउटा सलिड स्पेयर छ एउटा हलो स्पेयर छ सलिड स्पेयर भनेको यो स्पेयरको भित्र पनि तपाईको मटेरियल नै छ हलो स्पेयर भनेको बलुन जस्तो भयो बाहिरबाट कभर हुने तर भित्र चाहिँ हावा भरेको हैन त्यो भनेको हलो स्पेयर भयो
क्वेसनले के भन्यो एउटा सलिड स्पेयर छ र अर्को हलो स्पेयर छ, दुईटैसँग सेम रेडियस छ भने which can hold greater charge। एउटा हलो छ एउटा चाहिँ सलिड छ, यो हुँदाखेरि कसले चाहिँ बढी चार्ज स्टोर गर्न सक्छ? अप्सन ए सलिड स्पेयर, अप्सन बी हलो स्पेयर, अप्सन सी बोथ will hold equal charge, or option D nothing can be said। Option C, sir. Okay, so option C is the right answer। option C कसरी भयो भन्दाखेरि तपाईले सुरुको भेरी फर्स्ट क्लासमा के पढ्नु भयो भने चार्जको क्यारेक्टरिस्टिक पढ्नु भयो त्यो, त्यस हो करेक्ट। सो हामीले के पढाएको थियो भने चार्ज अलवेज रिजाइड्स अन द सर्फेस अफ कन्डक्टर। सो तपाईको कन्डक्टर छ भने त्यो कन्डक्टरको जहिले पनि चार्ज सर्फेसमै बस्छ। स्पेयर छ भने स्पेयर चार्ज तपाईले यसलाई दिनुभयो भने यो सर्फेसमा आएर मात्र बस्छ, यो यसको भित्र चाहिँ कहिले पनि हुँदैन। ओके, सो यो यसरी चाहिँ सर्फेसमा आएर चार्ज बसिरा हुन्छ। सो तपाईको सलिड स्पेयर होस् कि हलो स्पेयर होस्, यो दुईटैको सर्फेस एरिया हुन्छ। यो सर्फेस एरिया कसरी फाइन्ड आउट गर्ने? सर्फेस एरिया भनेको दिस एरिया इज इक्वल्स टु 4 पाई आर स्क्वायर, सर्फेस एरिया अफ अ स्पेयर। सो यो चाहिँ दुईटैको लागि सेम हुन्छ, सलिड स्पेयरको लागि पनि हलो स्पेयरको लागि पनि। त्यही भएर दुईटैको अब सर्फेस एरिया नै सेम छ भने दुईटैले स्टोर गर्ने चार्जको भ्यालु पनि के हुनु पर्यो? दिस शुड बी अल्सो सेम। सो तपाई कन्फ्युज हुनु भएन, चार्ज जहिले पनि सर्फेसमा आएर बस्छ हैन, अनि यो यसरी चाहिँ सर्फेसमा आएर बस्यो भने तपाईको रेडियस दुईटैको सेम छ भने सर्फेस एरियाको भ्यालु सेम हुने भयो, र सर्फेस एरिया सेम छ भने दुईटैले सेम अमाउन्ट अफ चार्ज चाहिँ स्टोर गर्न सक्छ। ओके, यसमा केही डाउट भएन है? नाउ नेक्स्ट क्वेसन, सेम कन्सेप्ट है। यही कन्सेप्टमा तपाईले के बुझ्नु भने एउटा चाहिँ यो डायग्राम हेर्नु है, यो एउटा ठुलो स्पेयर छ है। यो ठुलो स्पेयर भित्र यो चाहिँ एउटा सानो कन्डक्टर ए रहेछ, एउटा यो भन्दा ठुलो कन्डक्टर बी रहेछ, र यो सबभन्दा ठुलो कन्डक्टर सी छ। अब चाहिँ के गर्यो भन्दाखेरि यो ए जुन छ नि, यो ए लाई Q1 चार्ज दियो, यो बी लाई जुन छ यो बी लाई Q2 चार्ज दियो, र यो सबैलाई कनेक्ट गर्दियो। यो ठुलो वालालाई क्यापिटल Q चार्ज दियो, ठुलो वालालाई क्यापिटल Q, ए लाई Q1 चार्ज दियो, बी लाई Q2 चार्ज दियो, र यो सबैलाई यसरी कनेक्ट गर्दियो। अब यो यसरी कनेक्ट गरिसकेपछि यो तीनटैसँग सुरुमा ए सँग Q1 चार्ज थियो, बी सँग Q2 चार्ज थियो, र यो टोटल ठुलो वाला जुन छ सी, यो सँग Q चार्ज थियो। अब चाहिँ के गर्यो भन्दाखेरि यो यसरी रेजिस्टर लिएर यो तीनटैलाई एकअर्कामा कनेक्ट गर्दियो। यसरी यो कनेक्ट गर्दाखेरि अब चाहिँ तपाईको ए सँग कति चार्ज हुने, Q डैश को भ्यालु कति, बी सँग मेरो Q डैश को भ्यालु कति, र सी सँग मेरो Q डैश को भ्यालु कति हुन्छ भन्ने क्वेसन सोधिरहेको छ है। सो अघिकै कन्सेप्टको बेसिसमा तपाई मलाई के भन्नु भन्दाखेरि यदि ए सँग सुरुमा Q1 चार्ज थियो भने अब यसरी मैले कनेक्ट गर्दिए भने ए सँग कति चार्ज हुन्छ? अब चाहिँ 0 सर। करेक्ट, यो ए सँग 0 हुन्छ, अनि बी सँग पनि 0 हुने भयो, र सी सँग Q1 प्लस हुन्छ Q प्लस Q1 प्लस Q2 हो। सो अघिकै कन्सेप्टले तपाईले के बुझ्नु पर्यो, यो Q1 चार्ज चाहिँ कहाँ आएर बस्छ? यो सर्फेसमा आएर बस्छ, यहाँनिर। सो अघि यो भित्रतिर थियो भने यो Q1 यहाँ आएर बस्छ, यो Q2 चाहिँ यहाँबाट अब यहाँ आएर बस्छ Q2, र यो Q त यहाँ छँदैछ। सो भित्रतिर सबै चार्जको भ्यालु 0 हुने भयो,
र C मा सबै चार्ज आएर के हुन्छ एड हुन्छ। त्यो यो पनि एउटा एक्जाममा सोधेको थियो। धेरैले आन्सर यसको चाहिँ के लगाएर आउनु भएको थियो भने तीनटैसँग इक्वल चार्ज हुन्छ, यसको भ्यालु तीनटैसँग यति यति मात्र चार्ज हुन्छ, Q plus Q1 plus Q2 by 3 again Q plus Q1 plus Q2 by 3। सो यो चाहिँ रङ एन्सर हो है। करेक्ट एन्सर हाम्रो यो एन्सर करेक्ट हो। ए सँग 0 हुने, बी सँग 0 हुने, सबै चार्ज सी मा आएर स्टोर हुने। ओके न अब यति गरिसकेपछि हामी चाहिँ सबै क्वेसनहरू अलमोस्ट मैले तपाईलाई गराइसके। यो भन्दा बाहिरको क्वेसन चाहिँ यहाँबाट आउँदैन। अब तपाईहरु आफै पनि क्वेसन प्र्याक्टिस गर्नु होला। यदि कुनै क्वेसन बनेन भने म छदैछु हैन, म अहिले सल्भ गरिदिहाल्छु। सो तर हामीले जति पनि क्वेसन प्र्याक्टिस गर्यो यो क्वेसन भन्दा एउटा क्वेसन पनि तपाईको यो च्याप्टर भन्दा बाहिर आउँदैन। और सेम कन्सेप्टमा भ्यालु डिफरेन्ट हुन सक्छ हैन, तर यही कन्सेप्टको क्वेसनहरु मात्र आउँछ है। सो यदि तपाईले काउन्ट गर्नुभयो भने यो च्याप्टरमा हामीले अलमोस्ट 50 प्लस क्वेसन नै गरे होला। ओके सो अब अरु सरको मलाई थाहा भएन, तर मैले जति पनि च्याप्टर तपाईहरुलाई पढाउँछु मैले मिनिमम चाहिँ 50 वटा क्वेसन चाहिँ गराउने ट्राई गर्छु हैन। यति गराइसकेपछि तपाईहरु जस्तो पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ओके सो यहाँसम्म केही डाउट छ भने मलाई सोध्दा हुन्छ, नत्र भने यो च्याप्टर चाहिँ यही हुन्छ। अर्को क्लासमा हामी इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्शियल स्टार्ट गर्छौं। सो केही डाउट छ? छैन भने हामी क्लास एन्ड गरौँ है त। ल सो यो भिडियोहरु तपाईसँग हुन्छ हैन, तपाईहरु भिडियोहरु हेरिराख्नु और नोट्सहरु साइड बाइ साइड बनाइराख्नु भएको छ भने त्यसलाई नि फलो गर्नु। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो हुन्छ तपाईलाई। सबै कुराहरु मैले जति पढाएको छु त्यति पढाउँदा इनफ हुन्छ। तपाईले धेरैवटा बुकहरु फलो गरिराख्नु पर्दैन। गर्नुभयो भने झन् राम्रो छ हैन, तर यति चाहिँ मोर देन इनफ छ। ओके सो बाइ गाइस, हामी फेरि अब नेक्स्ट क्लासमा भेट्छौं हैन, नयाँ च्याप्टरको साथमा। आजलाई हामी यही स्टप गरौँ है त। हस् सर, बाइ, गुड नाइट सर। ल